फेरि पनि स्वागत छ त्यसको साथमा सबैजनालाई। अहिलेकोलाई तपाईँहरू हेर्दै हुनुहुन्छ क्रिमी सोडा प्रेजेन्टेड बाई फोडियास। त्यसको साथमा ओभरअल प्राइज पुगेको छ 35K। हिजोको दिनमा हामीले ओभरअल डे वान सकाएको थियौँ, आज हामी डे टूमा आइसकेका छौँ। डे वान को ओभरअल रिजल्टको कुरा गर्नुपर्दा हाम्रो टेबल टपको रूपमा देखिएको टिम कन्सिस्टेन्ट, वान अफ द कन्सिस्टेन्ट। ओभरअल चार गेम रहेको थियो, चार गेममा कन्सिस्टेन्ट भएर चाहिँ हाम्रो टिम ग्रिमले चाहिँ अहिलेको लागि टेबलको टप उपाधि चाहिँ पक्रेर बसिरहेको छ भनौँ। त्यसको साथमा हामीसँग ओभरअल 20 टिमको लभिरहेको थियो, अहिले पनि मस्ट 20 नभए 18 होइन 19 चाहिँ हुनु पनि हुन्छ। ओभरअल लभिने हेर्नु पनि हुन्छ। लास्ट दिन रहेको छ, हल्का गर्मीवाला माहौल पनि रहेको छ। पहिलो गेम अहिलेको लागि भने दोस्रो दिनको पहिलो गेम रहेको छ, हेर्नु पनि हुन्छ इच एन्ड एभ्री टिमको तर्फबाट के कस्तो स्ट्राटेजी, हिजोभन्दा के डिफ्रेन्ट तरिकाले खेल्ने कोसिस गर्छ, अनि हिजो बटममा रहेको टिम टपसम्म आउन सफल हुन्छ कि हाम्रो टपमा रहेको टिम बटमसम्म पुग्ला, त त्यो पनि एउटा प्रश्नको विषय रहन पुग्यो। भने अहिले प्लेन पाथ आउनेमा छ, प्लेन पाथको कुरा गर्नुपर्छ। हामी प्रिमक्सको एरियाको तर्फबाट एन्ड अप हुन पुगिसकेको छ मिल्टा पार्कको एरियामा। भने अब इच एन्ड एभ्री टिमको ड्रप लोकेसनलाई फेभर चाहिँ गर्छ भन्न सकिँदैन, किनभने डिफ्रेन्ट टिम्सको डिफ्रेन्ट ड्रप लोकेसन रहेको हुन्छ। त्यसको साथमा हेर्न भनिन्छ कोही चाहिँ भेगल एप्रोच देखाएर आफ्नो ड्रप लोकेसनतर्फ जालान् भने, कोही चाहिँ आफ्नो डाइरेक्टली पुग्ने कोसिस गर्छन् जस्तो लागिरहेको छ। प्रिमोक्स एरियामा चाहिँ हाम्रो टिम प्रोफेक्सलाई चाहिँ गइरहेको देखिरहेको थियो, आजको दिनमा पनि प्रोफेक्स चाहिँ जान्छ। त्यसको साथमा उनीहरूलाई फलो गरेर हाम्रो टिम टिएफ ओल्ड हाम्रो एलडिकेको लाइन अब अलिकलाई त्यो एरियातर्फ आकर्षित भएर जाने कोसिस गर्छ जस्तो लागिरहेको छ। हेर्न पाइन्छ जिआरएक्स टिम पनि अहिलेको लागि पनि झर्ने आशंकामा रहेको छ। भने अहिलेको लागि हाम्रो टिम डब्लुओ पनि झरिसकेको छ आफ्नो ड्रपतर्फ जानको लागि, भने हाम्रो जिएसपाईको टिम चाहिँ जाने गरेको छ अहिलेको लागि। एज युजल ब्रिजको पछाडिपट्टि रहेको सानोतिनो कम्पाउन्ड लुट्ने गरेको छु यो टिमको थ्रुबाट पनि, भने हिजोको दिनमा निकै नराम्रो गएको थियो एसटिएको लागि, एसटिएन यो जिएस फाइभको लागि पनि जिएस फाइभको तर्फबाट आज चाहिँ के कसरी चाहिँ कमब्याक गर्न सक्छन्, के कस्तो चाहिँ गेम देखाउनेवाला छन्, त्यो एउटा प्रश्नको विषय रहन पुग्यो। भने गेम सँगसँगै हेर्नु पनि हुन्छ के कसरी चाहिँ इच एन्ड एभ्री टिमको तर्फबाट गेम जानेवाला छ। त्यसको साथमा फेरि पनि काइन्ड अफ हिजोकै जोन भन्नुपर्छ अलिकति, ब्रिजलाई चाहिँ सेन्टर पारेको छ, गटकालाई गटका प्लस ब्रिज चाहिँ अहिलेको लागि सेन्टर पोजिसनमा देखिरहेको छु। भने कुनै पनि टेन्सन रहेको छैन यतापट्टि रहेको टिम, अदरवाइज 30% अफ द टिम्स चाहिँ अझै पनि जोन बाहिरको ड्रपलाई चाहिँ फेभर गरेर त्यही एरियातर्फ चाहिँ लाग्ने कोसिस गरिरहेका छन्। हेर्न पनि उनीहरूको तर्फबाट के कस्तो एप्रोच चाहिँ रहनेवाला छ। भने तिनजनाको भ्युचिप रहिसकेका रहेछ, नुहाइदले चट्टबारमलाई शीर्षक बन्न सकियो भने एरिका गेमिङको तर्फबाट चाहिँ हस्पिटल एरियातर्फ लाग्ने कोसिस गरिरहेको थिए, तर पुग्न चाहिँ असफल भइसकेका छन्। अब भेहिकल एप्रोच उनीहरूको तर्फबाट रहन्छ भने फाइदाको विषय रहन सक्छ। भने किङ्सको तर्फबाट पनि अहिलेको लागि गडकाकै एरियातर्फ लुट्न जाने कोसिस गरेका छन्। ओजीको टिमको तर्फबाट घटका स्पिड देखिरहेका थियौँ इच एन्ड एभ्री इभेन्ट अदरवाइज गेममा, पनि अहिले पनि उनीहरू त्यहीतर्फ लाग्ने कोसिस गरेका छन्। भने किङ्सको तर्फबाट अहिलेको लागि पनि जचुले एरिया जान कोसिस गरिरहेछ जस्तो लागिरहेको छ, फार रहेको छ एकदम उनीहरूको ड्रप, भने हल्का गाह्रो बनाउन सक्ने स्थिति रहेको छ। भने अलिकति सबको टिम्समा चाहिँ फेरि पनि क्लास हुन सक्ने स्थिति दिइरहेको छु। सिजना पनि हुन्छ यता अगाडिबाट चाहिँ दुईवटा गाडीले भेहिकल एप्रोच निकालिसकेको छ। भने अलिकति सबको मेटबाट चाहिँ कुदिरहेका छन्, पछाडिबाट सर्ट आउनेवाला छ, कनेक्सनमा ल्याइनेवाला छन्, राउन्ड पारिनेवाला छ, कफिनको तर्फबाट फर्स्टबाट निकालिन्छ कि जस्तो लागिरहेको छ। अहिलेको लागि नि गाडी कुदाएर नक फिनिस गर्नको लागि त आइ परिसकेका छन्। भने अहिलेको लागि एम 16 साथमा नक फिनिस गरिदिए, फर्स्ट ब्लड निकाल्नेवाला छन्, त्यसको साथमा उनीहरूको ज्यान गइसकेको छ, सेकेन्ड ब्लड पनि निस्किसकेको छ लभीबाट। अहिलेको लागि पनि टिएक्सको टिम पनि अलिकति फाइटमा इङ्गेज भइसकेको छ, यो एरियामा जानुपर्ने हुन्छ, एउटा टिम रहनेवाला छ। हिजोको दिनको फर्स्ट टाइम उनीहरूको लागि निकै नराम्रो गए तापनि अहिलेको लागि पनि टिएक्स होइन टिएक्स कर्मको टिम पनि इक्लोज भए आउनुपर्ने स्थिति रहेको थियो, तर देखिरहेको चाहिँ छैन। अलिकति पुस्कुलाई अगाडि पनि कोसिस गरेका छन्, टिएक्सको आदेशलाई चाहिँ फिस्ट फाइट दिनेवाला छन्। त्यसको साथमा उनलाई लभीको थ्रुबाट निकालिसकेका छन्। अहिलेको लागि स्यामको कुरा गर्नुपर्छ, हामी उनीहरू चाहिँ अलिकति अपार्टमेन्ट एरिया लुटेका छन्, कुनै पनि खतरा रहेको छैन। डोरा केक हाम्रो टिम टिआरएक्सको तर्फबाट डोरा केकले अहिलेको लागि पनि सिएलजीको टिमको टिस्यु ओपीलाई चाहिँ नक फिनिस गरिसकेका छन्। अलिकति 0 चाहिँ होल्ड अप गरेर बसिरहेका छन्। अगाडिपट्टि रहेको डोरा केकको बारेमा आइडिया रहनुपर्छ, उनलाई आइडिया पनि रह्यो जस्तो लागिरहेको छ, तर इच एन्ड एभ्री प्लेयरको चाहिँ उनले चाहिँ लोकेसन चाहिँ पत्ता लगाइसकेको छैन। अलिकति आफ्नो केही ड्यामेज डिलअप गर्नुपर्ने स्थिति आइसकेको छ। अलिकति आफ्नो हिलअप गरेर फाइट निकाल्ने कोसिस गर्छ भने मच बेटर हुन्छ उनको लागि। भने पछाडिपट्टि पनि एउटा टिममेट त रहेका छन्, हेर्न पनि उनको तर्फबाट के कस्तो सपोर्ट रहनेवाला छ, सपोर्ट गर्नको लागि रहेछन्। उनको साथमा एउटा मात्रै सर्टगन रहेको छ,
शॉटगन को साथ में लॉन्ग रेंज फाइट इज इम्पोसिबल होने तेज साथ में डोरा के तरफ अलसम होल्ड कर पेसेंस देखी रखा अलग एक किलो उनको टीम को तरफ निकाली सकता है। अब 3v3 को फाइट में कन्वर्ट भैस एरिया को फाइट भी हेन रमाइल जो लगी रखे हम टीम टीएक्स को तरफ अलग लगी अल्टरनेटिव ड्रप को लगी व्हीकल को एप्रोच ध्यान लगे जिस लगी रखे अगड़ीपटी रहेको यूए को टीम गाह्रो पिरो पर्छ कि गाह्रो पिरो पार्ने वा छ दुईटा टिमको बिचमा फाइट पर्ने क्रममा हेर्न पनि हुन्छ। अहिलेको लागि रेगा चाहिँ एरियाको तर्फबाट निस्किने कोसिस गरेका थिए तर सर्च एक्सपेक्ट गरिरहेको छु। अहिलेको लागि सर्ट आउने वा छ गाडीबाट ढालिने वा छ उनी निकै नराम्रो सिचुएसनमा धकालिने वा छ त्यसको साथमा केही ड्यामेज चाहिँ डिलप गर्न परेको छ तर उनी चाहिँ सही मौका खोजेर निस्किने कोसिस त गरिरहेका छन्। उनको तर्फबाट कोसिस जारी रहेको छ भने माथिपट्टिको एरियामा लुटेर हल्का हिलअप गरेर लड्ने कोसिस गर्छ भने मच बेटर हुनेवाला छ उनको लागि हेर्ने पनि बिस्तारै अडि पनि क्रममा उनको तर्फबाट के कस्तो गेम चाहिँ जानेवाला छ भने आठ जना लिडरसिप रहिसकेका रहेछ विच इज अ रियली गुड थिङ भने नुहाइले चट्टो बारम्बार लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी एकदम करिब रहेका छन् 600 सब्सक्राइबरको सायद आजसम्म पुऱ्याइदिनु हुन्छ होला तपाईँ अहिले भने आशा र इच्छाको साथमा म पुरै इनर्जी साथमा कास्टिङ गरिरहेको छु। अहिलेको लागि हेर्न सकिन्छ आइबीको काहिरा रहनेवा छन् मुनिपट्टिको एरिया अहिलेको लागि भने बिस्तारै बिस्तारै लुटपाट अदरवाइज आफ्नो एउटा कभरवाला एरिया खोज्नको लागि निस्के जस्तो लागिरहेछ। जिडब्ल्यूको टिमको तर्फबाट निकालिने वा छ जिडब्ल्यूमा नै हाम्रो सिएलजीको टिमको तर्फबाट निकाल्ने जीआरएक्स को मिस्टर नक्स लाई जीरो रन में कि कमाइसी में तर उनको तर्फ हिलिंग्स मेटेरियल कुछ देखी रखे अगर फाइट में इंगेज होना दुईटा टीम को तरफ लगी पड़ रखा अलग के लिए होल्डअप जो होल्डअप ने पुग्ने वाला जो लगी रखे माथिपटी पुस आया रहे शॉटगन को साथ में नक फिनिश दिए रहे उनको तरफ फर्स्ट किल निस्कने वाला सीएलजी। अब सीएलजी वर्सेस जीआरएक्स को कुरा गर्नु पर्दा 2v3 को फाइट रखे दुईटा टीम को बीच में एक एकजना कैजुअली बियर कर फर्स्ट में हम टीम जीआरएक्स ने एकजना का डिसएडवांटेज रखे थे जो नहीं भैया थे कारण अलग के कसरी मैनेज करने वाला डोरा के तरफ जीरो नगरियो नगरिनुको साथसाथ फिनिश करने कोशिश उनको तरफ लगी पर्स जो लगी रखी थी अलग लाइफ अगड़ी बढ़ना सकने क्षमता उनको तरफ रूल्स नगरियो फिनिश करियो गेंजी को तरफ अलग लाइफ हमारे टीममेट आदेश को बदला निकाली सकता है अलग फिर भी फाइट में इंगेज होने कोशिश कर जो लगी एस एमओ रहने वाला अलग लाइफ ने पुस्को आने कोशिश करें सीधे सर्ट करने साथ में लेबीगढ़ को तरफ नक पारियो फिनिश करने कोशिश करे तर फिनिशिंग में निकालना सकें अलग लाइन लास्ट मिनट रहने वाला 2v1 को सीचुएसन रहेंगे हेन भी हो एलेक्स को तरफ के कसरी फाइट मैनेज कर प्रश्न को विषय रहने पुगे हमी ये टीएक्स को टीम में फाइट में इंग्लिश भैर देखना सकते अलग डेमोन रहने वाला हम स्कारल को साथ में 1v1 को फाइट मैनेज करने कोशिश कर डाउन पारिने वाला नक को साथ में फिनिश भी करने कोशिश कर जो लगी रखे हेन भी अलग निके भिड़ रखे यू एरिया में ओवर अलग टीएक्स को टीम को तरफ निकालने कोशिश कर सकते अलग लास्ट मिनट के रूप में रहे जो लगी रखे पुस्कुला जाने कोशिश कर यूरेगा रहने वाला डेमोन नक को रूप में रहेगा हाथ में नेड लिगेर चाहिँ अगाडिपट्टि फाल्ने कोसिस गरेका छन् तर पुसको लागि चाहिँ उनीहरूको तर्फबाट पर्फेक्ट टाइमिङको लागि अगाडि बढिसकेका छन् भने गाउँले एलनलाई निकाल्नु साथसाथै एएको टिम पनि हेसट्याग 19 अहिले पनि फर्स्टमा निस्किसकेको छ तर एक किल पनि साथमा भिजिज रेली ग्रेट थिङ फर देम एक पोइन्ट चाहिँ प्रोपरली सेक्वेयर गरेर निस्केको छ तर हाम्रो टिम टिएक्सलाई नि एकजना क्याजुअली बियर गराइदिइसकेको छ जुन रहनेमा छन् आदेशको रूपमा भने अब थ्रीमेन को साथ में अगड़ी बढ़ते गर्दा के कसरी गेम खेलने वाला छेन पनि स्थिति रहेको छ। अब सीएलजी को टीम को तरफ अलग लाइफ जीडब्ल्यू एलेक्स ने अपने टीममेट जीरो बचाए भने अब 2v2 को फाइट रहेको छ यो एरिया चाहिँ कसले चाहिँ क्लियर अप गरेर निस्किने वाला छ त्यो पनि एउटा प्रश्नको विषय रहन पुग्यो। जसले क्लियर अप गर्ने वाला छ प्रपर लुटको साथमा यो एरियाको तर्फबाट निस्किन सक्ने चाहिँ गेम देखिरहेको छ। हेर्न पनि चाहिँ दुईटै टिमको बिचमा फाइट रहन्छ भने चाहिँ कुन चाहिँ टिम चाहिँ एलिमिनेट हुने वाला छ अनि कुन चाहिँ टिम चाहिँ जोनसम्म चाहिँ पुग्न चाहिँ सफल हुने वाला छ अदरवाइज उनीहरूको तर्फबाट दुईटै टिमको तर्फबाट फलब्याक रहने वाला छ भने दुईटै टिमको ज्यान बाँच्न के कसरी चाहिँ उनीहरूको तर्फ स्ट्राटेजी को हिसाबमा गेम चाहिँ चल्ने वाला छ भने ग्रीन को टिम को तर्फ केमेक्स के एरिया पूरा लुटअप गरेर बिस्तारै अगाडि बढ्ने कोसिस त लागि परिसकेका छन् अलग स्मल बफरिंग सरी फर ड्याट त्यसको साथमा निब्बा मी चाहिँ अलिकलाई नक फिनिस फिस गरिसकेका छन्। एएसटी को टिम को तर्फ फोमे नै खेलेको थिए तर निब्बामी को कैजुअलिटी को साथ साथ ही अब थ्रीमेन को साथ में गेम चाहिए अगड़ी बढ़ाने पड़ने स्थिति आगे भी अलग लाइफ यह टीम के थ्रू बड़ी एक किल पॉइंट निकाली सकते तर एकजना कैजुअलिटी उन्नीर को तरफ घुमाउनु पड़ने स्थिति रहेको छ भने हामी 9 मिनट में गेम कन्वर्ट हुनु लागिसकेको छ। यासुके को टीम रहेको रहेछ उनीहरूसँग चाहिँ अलग फाइट में निस्किनको लागि आएको लुसिफर सर रहने वाला छन् थोड़े स्प्लिट वेमा उनलाई नगरिन्छ भने चाहिँ अलग लाइफ एएसटी को टीम अझै एउटा क्याजुअलिटी को धक्का लाग्छ जस्तो लागिरहेछ किनभने उनी चाहिँ आफ्नो टीममेट को कभर भन्दा बाहिर रहेका छन् भन्न पर्छ काइन्ड अफ उनको तर्फ कुनै पनि टिमहरू चाहिँ क्लोज बाई नरहेको कारणले गाह्रो पिरो
कर्मको टिम भनेर भनिराख्नु भएको छ। कर्मको टिमको तर्फबाट एज युजुअल हाम्रो उसको ड्रप लिन पनि मिल्टरको ड्रप लिन पनि अहिलेको लागि उनीहरूको तर्फबाट मिल्ट्री बेसको ड्रप निकालिरहेका रहेछन्। काइन्ड अफ उनीहरूको तर्फबाट नयाँ तरिका अदरवाइज नयाँ प्लेइङ प्याटर्नको साथमा खेल्ने कोसिस गरेर आएछन्। कर्मको टिमको तर्फबाट हिजोको दिनमा त्यस्तो विधि बेटर गेम नगए तापनि आजको दिनमा राम्रो गर्छ जस्तो लागिरहेछ। हिजोको दिनमा उनीहरूको तर्फबाट बेटर भनेको एउटा गेम चाहिँ #4 एन्ड अप गरेको थियो क्या मिरामारको गेम। अनि आउट अफ दिस गेम उनीहरूको तर्फबाट त्यस्तो विधि राम्रो पर्फर्मेन्स देखिरहेको थिएन। अहिलेको लागि पनि सर्भाइभल गेम चाहिँ त्याउने कोसिस गरेका छन्, विच इज अ रियली गुड थिङ फर देम भन्न भनिन्छ। होप फर दि पोजिटिभ रिजल्ट आउटकम भन्न पनि हुन्छ। बिस्तारै खेल्छन् भने र पक्कै पनि राम्रो रिजल्टको साथमा एन्डअप गर्न चाहिँ सफल हुन्छ जस्तो लागिरहेछ। कर्म पनि एउटा राम्रो टिम हो। मैले फर्स्ट अफ द इभेन्ट्स गर्दाखेरि चाहिँ यो टिमको तर्फबाट चाहिँ निकै राम्रो पोइन्ट चाहिँ कलेक्ट गरिरहेको देखिरहेको थियो, तर हिजोको दिनमा चाहिँ मलाई डिसएपोइन्टेड गरेको थियो। कुनै सक रहेन त्यसमा। हिजोको दिनमा मैले एक्सपेक्ट गरेँ जस्तो गेम गरेन यो टिमको थ्रुबाट, तर आज चाहिँ निकै धेरै एक्सपेक्टेसन रहेको छ। लास्ट चाहिँ भएर पनि होला, त्यसको साथमा हेर्न भनिन्छ यो टिमको तर्फबाट चाहिँ के कसरी चाहिँ गेम चाहिँ एन्डअप गर्ने वहाँ छ। अदरवाइज दिस इभेन्ट चाहिँ उनीहरूको तर्फबाट चाहिँ के कसरी एन्डअप चाहिँ रहने वहाँ छ, के कति पोजिसनमा हेर्न पनि स्थित रहेको छ। अहिलेको लागि जिएस बेकबो टिमको तर्फबाट नयाँ प्लेयरको एडिसन रहन पुग्छ। अहिलेको लागि पनि नयाँ ट्राइआउट प्लेयर अदरवाइज न्यू सिफ्टिङ होला रोस्टरमा जुन रहने वहाँ छन् बिसिबी मिस्टर गेस्ट। अहिलेको लागि पनि पहिला बिसिबीको टिमको तर्फबाट खेल्थे, उनी वान अफ द बेस्ट प्लेयर रहेका थिए, वान अफ द बेस्ट कन्ट्रिब्युटर रहेका थिए। पास्ट अफ द इभेन्ट्स हेर्ने हो भने हाम्रो बिसिबीको टिमको तर्फबाट खेल्दा पनि यो गेस्टको तर्फबाट निकै राम्रो गेम देखिरहेको थियो, तर अहिलेलाई जिएस बेकबो रोस्टरसँग मिक्सअप भएर खेल्दा के कसरी चाहिँ उसलाई असर पार्ने वहाँ छ हेर्न भनिन्छ। बाहिरको टिमलाई दिन सकिन्छ त्यसको साथमा अलिकति जुमको एप्रोच उनीहरूको तर्फबाट लागि परिसकेका छन्। टिएक्सको टिम प्लस जिएस बेकबो टिम बिचमा चाहिँ 5G एक्सपेक्ट गर्न सकिन्छ जस्तो लागिरहेछ। अलिकति हामी विन्टर रहने वहाँ चाहिँ वान अफ द कन्सिस्टेन्ट प्लेयर भन्नुपर्छ अलिकति लागि, तर हिजोको दिनमा त्यस्तो विधि बेटर गेम देखेन, तर पास्ट अफ द इभेन्टमा उनीहरूको उनको तर्फबाट चाहिँ टिमलाई चाहिँ निकै राम्रोसँग कन्ट्रिब्युट गरेर उनको तर्फबाट चाहिँ म्यासिभ पोइन्ट्स चाहिँ दिलाइरहेका थिए। आजको दिनमा आइपुग्दा के कसरी गेम चाहिँ देखाउने वहाँ चाहिँ हेर्न भनिन्छ। अलिकति हामी टिएक्सको डेमन रहने वहाँ छन्, आदेश लुज गर्नु परे तापनि 4 किलो अहिले स्टेजमा निकालिसकेका छन् यो टिमको थ्रुबाट। अहिलेको लागि डेमन पनि अडि पनि कोसिस गरेका छन्। जिएस बाइकको गाडीको साउन्ड सुन्ने जस्तो लागिरहेको छ। अलिकति जिएस बाइकको टिमको तर्फबाट आइडिया रहन्छ भने अहिलेको लागि गाह्रो पनि स्थिति रहेको छ। प्रोफेसर कुलज पनि आउने कोसिस गरेका छन्, लिगाचु पछाडिपट्टिको एरियामा रहेका छन्, एउटा लङ डिस्टेन्स नेटको ट्राई हार्ड गरिरहेका छन्। उनलाई मस्ट बी आइडिया रह्यो होला त्यो प्लेयरको बारेमा जस्तो लागिरहेको छ। नेट गयो तर प्रेडिक्सन भन्दा बाहिर रहेर अहिले निस्किसकेका छन्। हाम्रो डेमोन आफ्नो ज्यान बचाउन सफल भन्नुपर्छ। अहिलेको लागि प्रपर टाइममा फल ब्याक गयो भन्न पनि हामीले सकिन्छ भने अहिलेको लागि गेन्जी पनि पछाडि निस्किने वाचो। विन्टर चाहिँ अगाडि पुस्कुलाई जाने कोसिस गरेका थिए, तर गाडीदेखिको साझा दिने पछाडि निस्किसकेका छन्। क्युआर गोकुमा हाम्रो पाइरोको टिमको थ्रुबाट अहिलेको लागि टिएक्सको गेन्जी बोयलाई डाउन गरियो। ग्रिमको टिमको तर्फबाट एएससीसँग फाइट निकालिने वहाँ छ। अहिलेको लागि केमिस्ट्रीको एरियाबाट सिधै एसना पुगिसकेको छ हाम्रो टिम ग्रिम भने टिएक्सको गेन्जी बोय अब चाहिँ नक फिनिस हुने फिरादमा चाहिँ रहिसकेका छन्। रेगालाई डाउन गरियो, पाइरोको डिमान रहनेमा छन्। पाइरोको टिमको तर्फबाट पनि हिजो एउटा गेम बाहेक अरू गेम चाहिँ एकदम राम्रो गएको थियो। आजको दिनमा आइपुग्दा यो टिमको तर्फबाट के कस्तो गेम जाने भएको छ हेर्न भनिन्छ। #3 एन्ड अप गरेको जस्तो लागिरहेको छ हिजोको दिनमा भने आजको दिनमा यो टिमको तर्फबाट के कस्तो गेम चाहिँ जाने मासे हेर्न भनिन्छ। युरेगालाई नक फिनिस गर्नुको साथसाथै फर्स्ट किल पनि चाहिँ निकालिसकेको छ आफ्नो टिमको लागि भने। विन्टरको तर्फबाट सर्ट जाने मासे टिएक्सको डेमोनलाई चाहिँ अहिलेको हामीले किल स्टिल गरिदिनु भएको छ। पाइरोको टिमको तर्फबाट चाहिँ नक निकालिएको थियो, फिनिस गर्न उनीहरूले चाहिँ सहयोगी हातहरू चाहिँ दिइसकेका छन् भने अहिलेको लागि हामीले कुन यो टिएक्सको टिम पनि अहिलेको लागि लबी छोटो बाहिर निस्किसकेको छ भने पाइरोको टिमको तर्फबाट टाइको सरिस अलिकति नकको रूपमा देखिरहेको छ। गोगु अझै पनि यहाँ स्पोर्ट गर्ने कोसिस गरेका छन्। मस्ट बी आइडिया रहेको छैन जस्तो लागिरहेको छ जिएस पाइपलाई चाहिँ गोगुको बारेमा, बाँकी चाहिँ सबको बारेमा आइडिया चाहिँ लागिसकेको छ। उनको लागि पनि अलिकति हामी स्प्रे निकाल्ने कोसिस गरेका छन्। कनेक्सनमा ल्याए, केही ड्यामेज डिल गराए, प्रोफेसरले आइडिया रहन पुग्यो कि सर्ट कनेक्सनमा गयो, तर डाउन निकाल्नु चाहिँ हल्का गाह्रो परेको थियो। गोगुलाई फेरि पनि ट्राई हार्ड गर्ने कोसिस गरेका छन्, फेरि पनि एउटा पिकको साथमा डाउन गर्ने कोसिस गरे, तर फलब्याक इज अ बेटर अप्सन भने फलब्याक गर्ने कोसिस गरेका छन्। बगीको एप्रोच निकालेर हाम्रो टिमसँग फेरि पनि गेट टुगेदर रहन्छ भने द्याट विल बी अ ह्युज ह्युज हेल्प अदरवाइज ह्युज सपोर्ट फर द टिम। पाइरो भन्नुपर्छ उनको टिम को साथमा छिटै पुग्यो भने 14 सेकेन्डमा अझै अर्को जोन पनि क्लोजमा आउने चाहिँ छ। त्यसैको साथमा नि हामी जाने वहाँ छौँ हाम्रो थर्ड जोनको लागि पनि 14 मिनटमा गेम कन्भर्ट हुने अवस्था आइसकेको छ भने 3 जनाको भ्युअरसिप रहिसकेको रहेछ। नयाँ चटबरामालाई सिसक्सेस बन्न सक्यो। अहिलेको लागि पनि गोकु चाहिँ बक्कीको एप्रोचको साथमा अगाडि बढ्ने कोसिस गरेका थिए, तर विन्टरको बारेमा उनलाई आइडिया रह्यो। अब चाहिँ एउटा नेट चान्सेस लागिरहेछ टिमको तर्फबाट पुस पनि रह्यो।
अब चाहिँ गाह्रो पिरो पनि स्थिति आएको थियो। त्यसको साथमा एकजना नक गरियो, गाडी पड्काएका थिए, त्यसको साथमा नक पनि गराइएको थियो। अहिलेको लागि पनि प्रोपर्टी कभरको लागि आउने उहाँ छन् भने नकको साथमा फिनिस निकालेको साथसाथै हाम्रो जेएस फाइभको टिमको तर्फबाट पनि वान मेन लुज गर्नुपर्ने अवस्था आइसकेको छ। टाइगर सर्टिसलाई छोडेर प्रोफेसर पनि अहिलेको लागि पनि फेरि युनिफाइडमा इन्भल्भ हुनुको लागि पनि कोसिस गरेका छन्। गोकु रहने वा छन्, वान बी वान नेभर देखाउनुको लागि बढेका छन्। हेर्नु पर्ने हुन्छ अहिलेको लागि प्रोफेसरको तर्फबाट के ड्यामेज डिल गरे, तर गोकुको तर्फबाट पर्फेक्टली चाहिँ यहाँ निकालिदिनु भएको छ। हाम्रो टिम जीएसवाईको टिमको तर्फबाट प्रोफेसर निकाल्यो। वान बी टूको क्लच अलरेडी देखाइसकेका छन्। अब चाहिँ अरूलाई पनि हान्नुको लागि बिस्तारै अगाडि बढ्ने कोसिस गरेका छन्। लेगा छु अगाडिपट्टिको एरियामा देखिरहेको छु अलिकति पनि गोकुको तर्फबाट रह्यो पुस। हेर्न पनि हुन्छ वान बी वानको फाइट रहने गरेको छ। बिसिबी गेस्टलाई डाउन गर्ने कोसिस गरेका थिए। टाइगर सोरिसको तर्फबाट त प्रोपरली डाउन निकाल्न सकेन। अलिकति हामीले हिलिङको रूपमा कुरा गर्नुपर्दा गोकु चाहिँ निकै कमेसमा रहेका छन्। त्यसको साथमा हाम्रो टिम जीएसवाईको लेगा छु चाहिँ अलिकति पनि हिलको मामलामा चाहिँ अगाडि रहेका छन्। अलिकति पुसको लागि निस्किन्छन् भने बोथ अफ टिम्सको साथमा इक्वेल एडभान्टेज रहेको छ भने अहिलेको लागि पनि पुच्कुलाई निस्किँदै सकेको छैन। तर पछाडिबाट टाइगर सर्टिसको तर्फबाट निकै राम्रो फायर दिने भएको छ, निकै राम्रो एङ्गलको साथमा भने लास्ट मिनको रूपमा गेस्ट रहेका छन्। गेस्टले के कसरी कन्ट्रिब्युट गर्ने कोसिस गर्छन् हेर्न पनि हुन्छ। पुच्कुलाई आइसकेको छ पाइरोको टिमको तर्फबाट, के जेएस भाइको टिमलाई चाहिँ लबीबाट बाहिर धकालिन्छ त मलाई त्यही लागिरहेको छ। अहिलेको लागि पनि वान बिफोरको क्लच रियली हार्ड भन्नुपर्छ। त्यसै साथमा पछाडिबाट पनि सर्ट आयो निकालिने उहाँ छ पाइरोको टिमको तर्फबाट। म्यासिभ 5 किलको साथमा हाम्रो टिम जेएस पाइपलाई निकालियो। टिआस टिएक्सको टिमको तर्फबाट 1 किल निकालिएको थियो। पाइरोको टिमलाई पनि आजको दिनको फर्स्ट गेमले नै अब चाहिँ ट्रिपल फाइभमा चाहिँ तिमीहरूले चाहिँ एन्ड गर्नैपर्छ भनेर चाहिँ एउटा चेतावनी दिए जस्तो लागिरहेको छ भने अहिलेको लागि पनि लेबीगढ जिआर रहने उहाँ छन्। जिआरएक्सको नक चाहिँ नक फिनिस गरेका थिए। अहिलेको लागि डोरा केक रहने भएको छ ग्रिमको टिमको तर्फबाट। यहाँ सुकेको टिमलाई गाह्रो पारिरहेका छन् अहिलेको लागि। उनीहरू निकै टाढा रहेका छन्, जोनबाट बाहिर रहेर फाइट निकाल्ने कोसिस गर्छन् भने बोथ अफ द टिम चाहिँ गाह्रो पर्ने भएको छ। ग्रिमको टिम रहने भएको छ, ग्रिमको टिमको तर्फबाट पनि अहिलेको लागि गाह्रो पिने स्थिति चाहिँ देखिरहेको छ। रिभाइभलको लागि ट्राई गरिरहेका छन्। ग्रिमको टिमको तर्फबाट लभ नगरेका रहेछन्। प्रपरली हिलअप गरेर चाहिँ भेहिकल एभरेजको साथमा यो एरियाबाट चाहिँ रन गरेका छन्। एसुकेको टिमलाई फेरि पनि फाइटमा निकाल्ने कोसिस गरेका छन्। किङ्सको टिमको तर्फबाट 2 जना नक पारियो। 99 तर्फबाट पनि यहाँ देख्न सकिन्छ साइको नाको रहने भएको छ। लास्ट मेनको रूपमा पनि ग्रिमको टिमको तर्फबाट यो टिमलाई प्रोपरले निकालिन लागिसकेका छन्। अलिकति बचाउने कोसिस चाहिँ जारी रहन्छ जस्तो लागिरहेको छ। पुस्कुलाई निस्किने कोसिस गरेका छन्। टिएफको टिमको तर्फबाट किङ्सको टिमलाई प्रोपरले निकाल्ने कोसिस गरेका छन्। एसुकीको टिमलाई लबीको थ्रुबाट बाहिर निकालियो। टिएफको कुरा गरिरहेको थियो। अहिलेकोलाई पनि 1 जना पनि लुज गर्नु परेको छैन। त्यसको साथमा हाम्रो किङ्सको टिम हिजोको दिनको मिरामारको च्याम्पियन रहेको थियो। हिजोको दिनमा मिरामारको गेम चाहिँ उनीहरूको तर्फबाट निकालिएको थियो। आजको दिन चाहिँ ह्यासटेग 15 एन्ड अप हुन भइसकेको छ। मस्ट बी 0 किलको साथमा जस्तो लागिरहेको छ। पहिरोको टिम वान अफ द कन्सिस्टेन्ट टिमको रूपमा पनि चिनी जानिरहेको टिम रहेको छ। अलिकति हामीले एग्रेसिभ वेमा गेम चाहिँ देखाइरहेको छ। त्यसको साथमा एउटा टिमसँग फाइट लिएर भरि सकिरहेको चाहिँ हाम्रो टिममा एन्डअप हुन पुगिसकेको छ विथ द म्यासिभ 6 किल्स भन्नुभयो। अहिलेको लागि पनि कोसिस गरेका छन् भने स्मोकमा ऱ्यान्डम सर्ट गयो, कनेक्सनमा आएन। अहिलेको लागि लर्ड एक्सको टिमको तर्फबाट फल ब्याक गर्ने कोसिस लागिरहेको छ। सिधै जानुपर्ने हुन्छ अहिलेको लागि जोनको तर्फ टाइममा निस्किन्छ भने एकदम फाइदाको विषय चाहिँ उनको लागि पनि भन्न सक्नेवाला छ भने प्रोफ्याक्सको टिमको तर्फबाट पनि बिस्तारै फाइट निकाल्ने कोसिस गरेका छन्। प्रोफ्याक्सको टिमको तर्फबाट हिजो दिन निकै नराम्रो गएको थियो। पोइन्ट पनि रहेको छैन जस्तो लागिरहेको छ। अलिकति हामी टेबलको लास्टमा रहेको छ जस्तो लागिरहेको छ। अहिलेलाई प्रोफ्याक्सको टिम चाहिँ आजको दिनमा उनीहरूको तर्फबाट बेटर गेम चाहिँ एक्सपेक्ट गरिरहेको छ। अहिलेको लागि प्रोफ्याक्सको टिमको प्रोफेक्सको टिम त हो, एकजना मात्रै छ त अहिले। त्यसको साथमा हामीले ग्रिमको टिम रहने भएको छ। बिस्तारै अगाडि पनि कोसिस त गरिरहेका छन् भने नोबित आइजेल चाहिँ अहिलेको लागि नक्को रूपमा देखिरहेको छु। कर्मको टिमको तर्फबाट जोनको एन्ट्री चाहिँ पोसिबल गराउने कोसिस गरेका छन्। स्यामको टिम क्लोज बाई रहने भएको छ, स्यामसँग फाइट पर्छ जस्तो लागिरहेछ। स्याम माने हाम्रो ब्याटेलियन 5 टिम रहेको छ। हिजोको दिनमा स्यामको टिमको तर्फबाट नि त्यस्तो राम्रो गेम देखिँदैन। डिसेन्ट किल पोइन्ट्स र ओभरअल पोइन्टमा पनि डिसेन्टली चाहिँ उनीहरूको तर्फबाट पर्फर्मेन्स देखिरहेको थिए। आजको दिनमा आउँदै के कस्तो पर्फर्मेन्स रहनेवाला छ त्यो पनि एउटा प्रश्नको विषय रहन पुग्यो भने कर्मको टिमको तर्फबाट क्लोज बाई आउने कोसिस मिस्टर कमरेड वाइड रेडी बसिरहेका छन्। अहिलेको लागि एउटा नेटको साथमा जान्छन् भने पड्किन सक्ने सम्भावना रहेको छ, तर प्रपरली आइडिया चाहिँ रहिसकेको छैन जस्तो लागिरहेछ। कर्मको विच गर्डलाई चाहिँ अहिलेको लागि कर्मको विच गर्डको तर्फबाट अहिलेको लागि पनि गाडी पड्काउने कोसिस गरेका छन्। लडाक्सको टिमको पनि अहिलेको लागि जोनको चाहिँ एउटा एज समातेर बस्ने कोसिस गर्छ भने उनीहरूको लागि फाइदाको विषय देखिदिन्छु। जेआरएक्सको टिमको तर्फबाट पनि लेबी गर्ड निकै कमेन्ट्समै देखिरहेका थिए। अहिलेको लागि पनि
प्रोपरली चाहिँ रिभाइभलको साथमा अहिलेकोलाई पनि हिलअप गर्ने कोसिस गरेका छन्। बिस्तारै अगाडि बढ्ने कोसिस नोबिता लर्ड एक्सटिमको तर्फ रहने उहाँ छन्। अहिलेकोलाई पनि नक फिनिस गरिदिने उहाँ छन् दुईजनालाई एकैचोटि भने। अहिलेकोलाई गाह्रो पिरो पनि स्थिति आइसकेको छ। डोराको केक नक रहने उहाँ छन्। प्रोपरली रिभाइभल दिने कोसिस गरेका छन्। अगाडि बढिरहेको छन्। हाम्रो ग्रिमको टिम अहिलेकोलाई गाह्रो पिरो पनि स्थिति देखिरहेको छु। एजीको तामाङलाई अहिलेकोलाई गाडी पड्काएर नगरिने उहाँ छ भने सिधै जान पनि इन्जाम यतापट्टि भिकेजीको टिमको तर्फबाट भिकेजीको क्लासिकको तर्फबाट गाडीबाट ढालिने कोसिस गरेका छन् र ढाल्न चाहिँ हल्का गाह्रो पिरो परिसकेको छ। फेरि पनि टायर हार्से गरिरहेका छन् उनको तर्फबाट। तर डाउन निकाल्नु चाहिँ निकै गाह्रो परिसकेको छ। माथिपट्टि डिटुएको टिम रहने भएको छ। अहिलेकोलाई हामीले नफिनिस गर्ने चाहिँ उनको तर्फबाट पनि कोसिस रहेको छ। एजीको टिम एरिका गेमिङ बिस्तारै अगाडि पनि कोसिस गरेको थियो। कोसिस गर्नुको साथसाथै किल त निकालिसके। तामाङ नक रहेका थिए उनलाई पनि बचाए। अब जोनको एप्रोच निकाल्दा हल्का गाह्रो देखिरहेछ। उनीहरूको साथमा रहेको भेहिकल चाहिँ ब्लास्ट भइसकेको छ। त्यस कारणले गर्दा भेहिकलको एप्रोच निकाल्नु हल्का गाह्रो पर्छ जस्तो लागिरहेछ। तैपनि उनीहरूसँग अझ पनि दुइटा भेहिकल चाहिँ बाँकी रहेको छ भने चाहिँ दुइटा भेहिकलको साथमा अगाडि बढ्छ भने फाइदाको एउटा विषय चाहिँ रहेको छ भने। अहिलेकोलाई हामी जान पनि चाहिँ तपाईँले लर्ड एक्सको टिमलाई निकालिदिने भएको छ। हाम्रो टिम जिआरएक्सको तर्फबाट अहिलेकोलाई म्यासिभ चार किल निकालिसकेको छ। तिन किल सोलो रहने भएको छ। लेबी गर्ड जिआरको तर्फबाट पनि माथि बढी रहेको ग्रिमको टिम रहने भएको छ। ग्रिमको टिमको तर्फबाट पनि के कस्तो गेम जाने भएको छ हेर्न पनि हुन्छ। उनीहरू वेट है गाइज, म लाइभको चाहिँ हल्का मिलाउँछु के भयो जोल्जा। वेट वेट म इन्टरनेट मिलाएर आइहालेँ। अहिले चाहिँ ठिक आयो जस्तो लागिरहेको छ। फेरि पनि हामी ब्याक भइसकेको छौँ विथ द सेम इनर्जी सेम इन्डेन्सिटी। अलिकति हामीले प्रोफेक्सको तर्फबाट सुजनको तर्फबाट एउटा नेट जाने कोसिस गरेका छन्। दुईजना अहिले सिजनमा नगरे तपाईँ डोमेनको साथमा गेम अगाडि त्यसै साथमा नि कर्मको पिराउने उहाँ छन्। अहिलेको लागि पनि मस्त होल्ड गरेर बसिरहेका छन्। श्यामको टिमको तर्फबाट क्लोज बाई आउने कोसिस गरेका छन्। श्यामको टिमलाई गाह्रो पार्छन् जस्तो लागिरहेछ। अहिलेकोलाई सर्टकुलाई जाने उहाँ छन्। डाउन पारिने उहाँ छ। अहिलेको लागि गाह्रो परिसकेको छ। म्याङ्गो पनि नक भइसकेको छन् भनेपछि लास्ट म्याङ्गो रूपमा रहने भएको छन्। म्यासिभ एघार खेल चाहिँ अलि स्टेजमा निकालिसकेको छ यो टिमको थ्रुबाट। अब चाहिँ अन्त्य अन्त्यतर्फ आउन आउँदै गर्दा यो टिमको तर्फबाट चाहिँ म्यानमाथि मेन लुज गरेका छन्। विच इज अ रियली ब्याड थिङ। रियली सरी ओजी रहनेवाला छ। अहिलेको रोस्टरमा चेन्जेस अदरवाइज नन ट्याग भएर चाहिँ गाह्रो परिरहेको छ। टप फ्रागर पनि भन्न पर्ने हुन्छ। ओभरअल लबीको साथमा पनि कर्मको टिमलाई पनि लबीबाट निकाली। अब दुइटा मात्र टिम रहने भएको छ। जुन बन्ने भएको छ ओजीको टिम भर्सेस हाम्रो टिम स्याम रहने भएको छ। अहिलेकोलाई नम्बरको रूपमा हाम्रो टिम स्याम चाहिँ निकै अर्डर रहेको छ। फोरमेन भर्सेस टुमेन रहेको छ। फोर बी टूको फाइट रहेको थियो। अब वान बी फोरको फाइटमा कन्भर्ट भएको छ। आगोले डराइने भएको छ। निकै कमाइसमा कन्भर्ट गराइयो। अहिलेकोलाई प्रोपर टाइममा हिलअप गरेर वान बी फोरको क्लच चाहिँ दिन पाइन्छ भने यो टिमको तर्फबाट निकालिन सकिन्छ। नत्र गाह्रो देखिरहेको छ। अहिलेकोलाई पनि वान बी फोरको क्लच पनि गाह्रो पर्ने भएको छ। त्यस साथमा नेटको साथमा एन्डअप हुनु गइसकेको छ। अहिलेकोलाई हामीले ओभरअल्ली निकालिसकेको छ। हाम्रो टिम स्यामको तर्फबाट गिन निकालिने उहाँ छ। म्यासिभ नौ गिन निकाल्ने उहाँ छ। आरएनको तर्फबाट अहिलेकोलाई पनि टफ फ्रागर फेरि पनि आरएन बन्ने उहाँ छन्। ओभरअल लबीको लागि पनि हेर्नुपर्ने हुन्छ कि कसरी चाहिँ अगाडि बन्ने क्रममा चाहिँ उनीहरूको तर्फबाट गेम देखाइने उहाँ छ भने हेसट्याग टूमा हाम्रो टिम ओजीको तर्फबाट एन्ड रहन पुग्यो। लास्टमा पुग्दाखेरि चाहिँ हाम्रो स्यामसँग चाहिँ नम्बर एडभान्टेज रहेको थियो। सोडु हाम्रो टिम भिकेजीमा नै हाम्रो ओजीसँग चाहिँ त्यस्तो नम्बरको एडभान्टेज चाहिँ नरहेको जस्तो चाहिँ चाल पाएको थियो। टू बिफोरको फाइट रहेको थियो। त्यसको साथमा लास्टमा नक रहनेको साथसाथै वान बिफोरको फाइट रहेको थियो। गाह्रो पर्नेवाला थियो। त्यसको साथमा फेरि पनि टप फ्राइगरको रूपमा आरएन बिफाइभलाई दिन सक्यो। बेस्ट कम्पेनियन अदरवाइज बेस्ट टिममेटहरूलाई सपोर्ट देखाउनेमा चाहिँ हाम्रो को परेका छन् ग्रिनको जोई बी परेका छन् भने आरएन बिफाइभै फिनिसरको रूपमा पनि दिन सकियो भने आरएन बिफाइभको तर्फबाट आजै अर्को पनि एउटा बेस्ट गेम निकालेर गइसकेका छन् भने सेकेन्ड गेमको रूपमा फेरि पनि ब्याक हुने भएको छ। केही क्षणमा नयाँले चटबारम लेक्सी सब्सक्राइब गर्न सक्नुहुन्छ भने अहिलेको लागि हामी जाने भएको छौँ सिधै 590 सब्सक्राइबरकोलाई लाइक सी सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि पनि भेट्ने भएको छौँ केही क्षणमा अर्को गेमको साथसाथै। हस्त धन्यवाद।
त्यसको साथमा फेरि पनि स्वागत छ सबैजनालाई। त्यसको साथमा तपाईँहरूले अहिले हेरिदिनुहुन्छ क्रिमी सोडाउन सिजन वान प्रेजेन्टेड बाई फोरिया। अलिकति हामी ओभरअल प्राइज पुल रहेको छ 35 के आजको लागि, अनि हामी चाहिँ सेकेन्ड डेको फर्स्ट म्याच सकेर अलिकति हामी सेकेन्ड गेमको तर्फ लागि परिसकेका छौँ। जुन रनमा आज हाम्रो कुन मिरामारको रूपमा पनि अलिकति हामीले फर्स्ट गेम चाहिँ हाम्रो निकालेको थियो। कुन टिम भन्दा हाम्रो ब्याटलियन फाइभको तर्फबाट निकालिएको थियो फर्स्ट गेम, अनि अब सेकेन्ड गेम चाहिँ कुन चाहिँ टिमको तर्फबाट निकालिने मा चाहिँ हेर्न पर्ने हुन्छ। सेकेन्डमा चाहिँ एन्ड अप गर्ने टिमको रूपमा बनेको थियो हाम्रो ओजी, भने अहिलेको लागि हेर्न पर्ने हुन्छ के कसरी चाहिँ गेम देखाउने मा आज। भने ग्रिनको टिम वान अफ द कन्सिस्टेन्ट टिम, त्यो टिम चाहिँ अलिकति हामी टेबलको टपमा चाहिँ आफ्नो स्थानलाई चाहिँ सिक्योर गरेर बसिरहेका छन्। अहिलेको लागि पनि सेकेन्ड गेममा आइपुग्दा कुन चाहिँ टिमको तर्फबाट निकालिने मा चाहिँ गेम हेर्न पर्ने हुन्छ। फर्स्ट गेम हाम्रो 77 लबीको साथमा गेम स्टार्ट भएको थियो, भने ओभरअली 19 टिम रहेको थियो। यो गेममा आइपुग्दा कुन चाहिँ टिमको तर्फबाट मिस गरिने वाला छ, अदरवाइज कुन चाहिँ टिमको तर्फबाट एउटा प्लेयर चाहिँ कमी चाहिँ खल्ने वाला छ, त्यो पनि एउटा हेर्न पनि विषय बनेको छ। अब 4 सेकेन्डमा गेम पनि स्टार्ट रहनेवाला छ, त्यसको साथमा हामी 3 जनाको भेटिप रहिसकेर चाहिँ अर्ली स्टेजमा हामी विच इज अ रियली गुड थिङ फर अस हुनुपर्छ। त्यसको साथमा अलिकति हामीले प्लेन बाथको कुरा गर्नुपर्छ। हामी प्लेन पाथकै कुरा गर्नुपर्दा प्युरिटी प्यारिसको तर्फबाट प्लेन पाथ स्टार्ट रहन्छ, अनि त्यसको साथमा एन्ड अप हुनको लागि पुगेको छ रुन्स एरियाको तर्फमा। अब चाहिँ यो बिचमा चाहिँ आफ्नो आफ्नो डब्ल्युसनतर्फ जानको लागि चाहिँ कुनै पनि टिम्सलाई गाह्रो पर्दैन जस्तो लागिरहेको छ। तर टोरे आमिडा जस्तो, एआजर जस्तो, अनि देन एम्पाला जस्तो ठाउँ चाहिँ ड्रप ग्रुपमा भएको टिमहरूलाई चाहिँ गाह्रो बनेवाला छ आफ्नो टिमको ड्रपको तर्फ लाग्ने। जस्ट लाइक हाम्रो प्रिजनको एरिया पनि निकै टाढा रहेको छन्। अहिलेको लागि हामी जेन एभ्री टिमको तर्फबाट आफ्नो ड्रप लोकेसनतर्फ चाहिँ लागि पर्ने कोसिस गरेका छन्। आजको दिनमा चाहिँ हामी चाहिँ नेप्स सोलको टिमलाई चाहिँ जोइनिङ चाहिँ देखिरहेका छन्। किन चाहिँ यस्तो गरिरहेका छन् हुँदैन सच आइडिया, तर हिजोको दिनमा चाहिँ आएका थिए, 3 मिनट खेलिरहेका थिए। तर आजको दिनमा चाहिँ त्यो टिमको थ्रुबाट चाहिँ अलिकति हामी जोइनमेन्ट चाहिँ देखिसकेका छैनौँ। अलिकति हामी सबैजना टिमको बारे कुरा गर्नुपर्दा सबैजना टिम स्ट्राइक हार्ड त गरिरहेका छन्। अलिकति हामी दोस्रो गेम भने चाहिँ हामीसँग अझै पनि 2 गेम बाँकी रहने भएको छ यो गेम पछि पनि, त्यसपछि चाहिँ बल्ल निष्कर्षमा रिजल्ट आउने भएको छ। ओभरअली भन्नुपर्छ जिआइएक्सको टिमको तर्फबाट पनि अघिल्लो गेममा डिसेन्ट किल पोइन्ट्स लगभग 6-7 किल पोइन्टको साथमा हेसट्याग 4-5 एन्ड अप गरेको थियो, विच इज अ रियली गुड थिङ फर देम भन्न पर्ने हुन्छ। उनीहरूको चाहिँ बेटर रिजल्टको लागि चाहिँ कामना गर्न सकिन्छ, अरू त केही गर्न सकेन। एमजेडको टिमको तर्फबाट लेबी गर्जियालाई डाउन पारियो, अहिलेको लागि पाइरेटलाई बेल डाउन गर्ने कोसिस गरेका छन्। एउटा सर्ट दिने कोसिस गरे तर कनेक्सनमा आएन, पाइरेट बिस्तारै अगाडि बढ्ने कोसिस गरेका छन्। हेर्न भनिन्छ पाइरेटको टिमको थ्रुबाट पनि के कस्तो गेम देखाइने भएको छ। प्रोफेक्स रहने भएको छ, प्रोफेक्सको तर्फबाट चाहिँ अलिकति लाग्ने सेकेन्ड लाइनअप चाहिँ आए जस्तो लागिरहेको छ। हिजोको दिनमा चाहिँ जोलहरू रहेको, रुबिक रहेको लाइनअप चाहिँ यो गेम चाहिँ खेल्दा रहेछ जस्तो लागिरहेको छ। उनीहरूको तर्फबाट केही चाहिँ इस्यु भयो होला, त्यस कारणले गर्दा अहिलेको लागि अर्को लाइनअप चाहिँ उनीहरूको तर्फबाट पठाउनु पर्ने अवस्था आयो। हेर्नु पनि हुन्छ बिस्तारै अगाडि पनि क्रममा चाहिँ के कस्तो चाहिँ गेम देखाउने वाला छन्, त्यो पनि एउटा प्रश्न विषय रहन पुग्यो। भने ग्रिमको टिमबाट बिस्तारै बिस्तारै अगाडि बढ्ने कोसिस गरेका छन्। हेर्न पनि हुन्छ ग्रिमको टिमको तर्फबाट के कस्तो गेम देखाइने भएको छ। मस्ट बी हामीले त्यति त इच्छा आशंका चाहिँ राख्न सक्छौँ कि फेरि पनि यो टिम चाहिँ कन्सिस्टेन्ट हुने भएको छ, किनभने अहिलेसम्म उनीहरूले चाहिँ हाम्रो चाहिँ मुटु तोडेका छैन, ननस्टप कन्सिस्टेन्ट टिमको रूपमा चाहिँ निस्किरहेको छ। स्याम अघिल्लो गेमको च्याम्पियन टिम रहने भएको छ, टिएक्सम फाइट निकाल्ने कोसिस गरेको छ। अहिलेको लागि 1v1 लागि जाने कोसिस गरेको थियो, र गेन्जु बट अहिलेको लागि थम्सनको साथमा डाउन गर्ने कोसिस गरेर डाउन पनि निकालिदिने भएको छ। टिमहरूको कभरको साथमा उनी अलिकति क्लोज बनाउने भएको छ। स्यामको स्वामीको तर्फबाट नक निकालिने भएको छ, उनी अलिकति गाह्रो पनि स्थिति रहेछ, पुस्कुलाई जान पनि हल्का गाह्रो पिरो पनि सिचुएसन रहेको छ। अलिकति रिभाइभल गरेर ट्राई गर्ने उहाँ छन्। स्यामको टिमको तर्फबाट स्वामी अलिकति मुनिपट्टिको एरियाबाट रहेका चाहिँ माथिपट्टि चढ्ने कोसिस गरेका छन्। हेर्न पनि हुन्छ कि कसरी चाहिँ म्यानेज गर्ने उहाँ छन् उनको तर्फबाट, हेर्न पनि हुन्छ कि कसरी चाहिँ म्यानेजेबल वेमा गेम चाहिँ अगाडि बढाउने उहाँ छन्। भने स्यामको टिमको तर्फबाट फ्रिकी रहने उहाँ छन्, फ्रिकी चाहिँ बिस्तारै अगाडि बढ्ने कोसिस गरेका छन्। अहिलेको लागि सर्ट गर्नु साथमा एक गोली ड्यान्स, एक गोली फिनिस रहनु भएको छ, फेरि पनि 1v2 लागि जाने उहाँ छन् जस्तो लागिरहेको थियो, तर गाह्रो परिसकेको छ। अहिलेको लागि टिमहरूको कभरको साथसाथै ज्यान बचाउने उहाँ छन्। अहिलेको लागि फ्रिकीको ज्यान बचाउनु साथसाथै फेरि पनि फोर्म स्ट्यान्डिङ साथमा चाहिँ हाम्रो टिम ब्याटलियन 5 फेरि पनि स्ट्यान्ड अप भइसकेको छ। त्यसको साथमा टिएक्स सुटिङको तर्फबाट हजुर 2v4 फाइट निकाल्न पर्ने सिचुएसन चाहिँ रहिसकेको छ। अहिलेको लागि हेर्न सकिन्छ आदेशको तर्फबाट हिजो एउटा स्मोक गरेर अगाडि पनि कोसिस गरेको छ जस्तो लागिरहेको छ। हेर्न पनि हुन्छ गाह्रो पिरो पर्ने स्थिति आइसकेको छ, 2 क्याजुअलिटी उनीहरूले बियर गरिसकेको छ। त्यस माथि हाम्रो गेन्जी बर्डसँग चाहिँ हिलिङ्सको रूपमा केही पनि रहेको छैन। अब फाइट निकाल्दा हल्का गाह्रो पिरो पर्ने अवस्था चाहिँ हामीले चाहिँ भाग्न चाहिँ सक्ने भएको छैन। त्यसको साथमा नि आरएन ब्याटलियन 5 को तर्फबाट आफूले आफूलाई फर्काइरहेका छन्, किन हो त्यो चाहिँ मलाई आइडिया रहेन। बेटर आइडिया अलिकति त्यही तर्फ गएर मात्रै पत्ता लगाउन सकिन्छ जस्तो लागिरहेको छ। अहिलेको लागि पनि हाम्रो टप ट्र्याकरको रूपमा देखि परिरहेको प्लेयर रहने भएको छन् हाम्रो आरएनको B5। अलिकति कम्प्लिट बाई लाइन डाउन गरियो, फ्रिकी पनि निकैको म्याचमा स्वामी रहने भएको छन् क्लोज बाई, तर द्याट विल बी नट इनफ फर देम। अहिलेको लागि पनि आरएन पनि हिलअप त भइसकेका थिए, तर गाह्रो पर्छ ओभरअल स्क्वाडलाई चाहिँ एडमिट गरिदिनु भएको छ।
बनेको लागि भने श्यामको स्वामी चाहिँ टप र्याङ्किङमा चाहिँ उत्रिरहेका छन्। उनको तर्फबाट म्याच 3 गोल निकालियो। लडेक्सको तर्फबाट यही मौकालाई सही ठानेर पुस्कुला अगाडि बढ्ने उहाँ चाहिँ अहिलेको लागि अहिलेको टाइमको क्लोजिङले चाहिँ गाह्रो पर्छ जस्तो लागिरहेछ। थर्ड पार्टीको लाइट ट्राई हार्ड गरेर अगाडि आइरहेका छन्। थर्ड पार्टी सफल भएर चाहिँ किल निकाल्न सक्ने फाइदाको विषय रहनुपर्छ। अहिलेको लागि जिआरएक्सको टिमको तर्फबाट पनि म्यान लुज हुनु स्टार्ट भइसकेको छ। तर यो एरियाको फाइट चाहिँ हेर्न भनिन्छ। अहिलेको लागि यो एरिया निकै इन्डेन्स माहौलमा धक्का लिइरहेको छ। एउटा फाइटपछि अर्को फाइटमा इङ्गेज हुन पनि अवस्था आइसकेको छ। हिलिङ स्वरूपमा पनि केही रहेको छैन भने अब गाह्रो पनि स्थिति रहेको छ। अब सर्ट गर्ने उनीहरूको लागि चाहिँ लास्ट अप्सन रहेको छ गोली ड्यान्स नगर्ने, अर्को गोली फिनिस गर्ने चाहिँ यिनको तर्फबाट चाहिँ लागिपर्छ जस्तो लागिरहेछ। लडाक्सको नौ विचार आउने भएको छन्। लडाक्सको टिमको तर्फबाट पुस्ट निकाल्ने कोसिस गरेका छन्। स्याम्को फ्रिकी माथिपट्टि भागेर बाँच्ने कोसिस गरेका छन्। जिआरएक्सको तर्फबाट नक्सलाई निकालियो, नकको रूपमा पनि फेरि पनि फिनिस गर्ने कोसिस गर्छ जस्तो लागिरहेछ। कमरेडको तर्फबाट सर्ट गर्नु साथमा रेडी भएर बसिरहेका छन्। जब आउँछ नक्स निस्किन्छु भनेर बसिरहेका छन्। फ्रिकी र आरएनको चाहिँ निकै कमेस्ट्री देखिरहेको छु। अहिलेको लागि उनीहरूसँग हिलिङ्स पनि रहेको छैन। हिलअप गर्नको लागि अहिलेको लागि हिलिङ्स नभएको कारण गर्दा अब डट एसपीमै फाइट निकाल्न पर्ने कोसिस चाहिँ गर्नुपर्ने हुन्छ। अहिलेको लागि दुईजना सँगसँगै अनि दुईजनालाई चाहिँ हल्का स्प्लिट भएमा देखिरहेको छु। अहिलेको लागि पुरा घुस्ने कोसिस त गरिरहेको छ। लडाक्सको तर्फबाट बिस्तारै अगाडि बढ्ने कोसिस गर्दा एउटा फाइदाको विषय पनि रहन सक्छ। हेर्न पनि चाहिँ स्वामीजी माथिपट्टिको एरियामा पुगिसकेका छन्। अब स्वामीको तर्फबाट पनि फाइट निकाल्ने कोसिस गर्छन् जस्तो लागिरहेछ। अहिलेको लागि बिस्तारै अगाडि बढ्ने कोसिस उनको लागि एउटा फाइदा पनि विषय चाहिँ बन्न जान सक्छ। अहिलेको लागि हेर्न भनिन्छ कि कस्तो चाहिँ गेम चाहिँ उनीहरूले निकाल्ने वा छन्। गेम एन्डअप हुँदासम्म अघिल्लो गेमको च्याम्पियन टिम भन्छ यो टिममाथि नै धेरै हामी चाहिँ हुप राख्न सकिन्छ। पछाडिबाट ग्रिम्सको टिमको तर्फबाट फेरि पनि थर्ड पार्टी सर चाहिँ एक्सपेक्ट गरिरहेको छ। जोन्सको तर्फबाट 4x लगाउने वा छन्। युएमपीमा डाउन निकाल्ने कोसिस, डाउन निकाल्छ जसले लागिरहेको थियो तर डाउन निकाल्न गाह्रो परिसकेको छ। डट एचमा कन्भर्ट गर्ने भएको छ। अलिकति फाइनली नगर्ने भएको छ, फिनिसको ट्राई हार्ड रहने भएको छ, नभन्दै फिनिस पनि निकाल्ने भएको छ। फर्स्ट किल फर टिम ग्रिम भन्नुपर्छ। अलिकति हामीले ग्रिम फेरि पनि आफ्नो फर्ममा ब्याक भइसकेको छ। फेरि पनि कन्सिस्टेन्ट वेमै कि निकाल्ने किल निकाल्ने भनेर एकजना लुज गराइदिइसकेको छ। लडाक्सको टिम भित्रबाट भने अब 3v4 फाइट चाहिँ यहाँ चाहिँ पर्ने आज पनि ब्ल्याकको टिम भित्रबाट कोबरा सरलाई डाउन पारियो। किङ्सको टिम फेरि पनि फाइट म्याङ्गेज भइसकेको छ। अघिल्लो गेममा अर्ली स्टेजमा निक्लिन परे तापनि अहिलेको लागि उनीहरूको तर्फबाट एउटा बेटर गेमको चाहिँ एक्सपेक्टेसन चाहिँ रहेको छ। किङ्सको टिमको तपाईँको एरियामा रहेको छ, त्योमा प्रोपरली आइडिया रहेन, तर त्यहीतर्फ जाने कोसिस त गर्ने भएको छ। हामीले अलिकति लगायो भने किङ्सको तर्फबाट ब्ल्याकको कोब्रालाई डाउन पारियो। अलिकति हामीले किङ्सको टिम यही एरियामा लागिरहेको छ। दुइटा सेम कलर भएको कारणले गर्दा हल्का कन्फ्युजन रह्यो। द्याट विल बी अ स्मल प्रब्लम भन्नुपर्छ। अलिकति हामीले किङ्सको टिमको तर्फबाट जर्सी रहने भएको छ। 23 अलिकति हामीले अगाडिपट्टि हानी कोसिस गरेका छन्। कनेक्सनले निकाल्ने कोसिस गरेका छन्। एक किल अर्ली स्टेजमा निकाले तपाईँले लडाक्सको टिमको तर्फबाट अहिलेको लागि पुस रहन पुग्यो। एकजना डाउन पारियो। अलिकति हामी निश्चय विषय गाह्रो पिरो पनि स्थितिमा धकालिरहेका छन्। अहिले ग्रिमको टिम पनि थर्ड पार्टी सर्टको लागि चाहिँ यहाँ चाहिँ तयारी अवस्था बसिरहेको छ भने स्ट्रेन्जरको तर्फबाट पुफी रहने भएको छ। नक फिनिस दिने कोसिस गरेका छन्। नोबिता रहने भएको छ। इङ्लिसलाई अर्ली स्टेजमा निकालिदिएको छ लबीको थ्रुबाट। अहिलेको लागि फेरि पनि फाइटको लागि चाहिँ तयार बसिरहेका थिए। फेरि पनि डाउन गरिने उहाँ छ भने लास्टमेनको रूपमा रहने भएको छ। गाह्रो पिरो पनि स्थिति रहेको छ। 1v1 फाइट रहेको छ। हेर्न भनिन्छ ग्रिमको टिमको तर्फबाट अनि थर्ड पार्टीको सर्टले चाहिँ निकै हेल्प गरिरहेको थियो लडाक्सको टिमलाई। त्यसको साथमा स्यामको टिमलाई अल स्टेजमा निकालिने उहाँ चाहिँ #17 एन्ड अप हुन पुगिसकेको छ। लगभग 5 किल चाहिँ निकाले जस्तो लागिरहेको छ यो टिमको थ्रुबाट। अहिलेको लागि पनि ग्रिमको टिमको तर्फबाट क्लोज बाई चाहिँ जाने कोसिस गरेका छन्। लडाक्सको टिमको तर्फबाट अलिकति हामीले हिलअप हुने कोसिस गरेका रहेछन्। 3v4 फाइट फेरि पनि एउटा फाइटपछि अर्को फाइटमा निस्किन पनि अवस्था आइसकेको छ भने #16 टिम चाहिँ लबीमा देखिसकेका छन्। ओभरअल 19 टिमको साथमा गेम स्टार्ट भएको थियो। त्यसको साथमा तिनवटा टिम चाहिँ लुज गरिसकेका छन्, लबीबाट निस्किसकेका छन्। अब बाँकी टिम्सहरूमध्ये पनि कुन चाहिँ टिमले चाहिँ चिकनको उपाधिसम्म चाहिँ लागिपर्छ हेर्न पनि स्थिति रहेको छ। अलिकति हामीले एभएको टिमको तर्फबाट अल्छम्म यसलाई बसिरहेका छन्। न नम्बर गुमाएका छन्, न किल्सहरू चाहिँ निकालेका छन्। हेर्न भनिन्छ बिस्तारै अगाडि बढ्ने क्रममा यो टिमको तर्फबाट राम्रो गेम दिन्छ जस्तो लागिरहेछ। अब सिरियस भएर खेल्ने कोसिस गर्छ भने एउटा फाइदा पर्ने विषय रहेको छ भने अहिलेको लागि क्याचेसको कुरा गर्नुपर्दा उनीहरूको टिमले अहिलेसम्म फाइदा निकालेको छैन। पिकाडो एरिया उनीहरूको डेली ड्रप रहेको छ। यो एरियामा कुनै पनि टिम आएन जस कारणले गर्दा फाइदा पर्ने विषय भने उनीहरूलाई, नत्र पनि प्रोफेक्सको टिमसँग फाइट पर्ने स्थिति चाहिँ रहेको थियो। इज एन एभ्री कुन चाहिँ प्लेयर ब्रो। त्यसको साथमा जिडब्ल्यूको टिमको तर्फबाट स्यामुलाई निकालिने उहाँ छ। अहिले हेर्न भनिन्छ बिस्तारै अगाडि पनि क्रममा चाहिँ हुँदैन लाइफ पनि अड्किँदैन। अब टेन्सन नलिनु, नेट ठिक भइसक्यो। क्याचेस डेकु रहने भएको छ। अहिले प्रोपरली हिलअप भइसक्यो। हाकर त खेल्दैन होला ब्रो।
त्यस्तो त कोही छैन, राम्रो प्लेयर होला मस्ट बी किया चेस डाको बिस्तारै अडि मैले घोषणा गरेका छन्। किङ्सको टिमको तर्फबाट डाउन पारियो, अलिकति हामीले किङ्सको टिमको तर्फ जान पर्नेछ। सिएलजीको टिम अलिकति हामीले फ्याटको लागि निस्किने घोषणा गरेको थियो, तर जिडब्ल्यू स्यामलाई अलि स्टेजमा निकालिदिइसकेको छ। जे सिएलएक्स सिएलजीको टिमको तर्फबाट अलिकति हामी तिनजना क्याजुटी अलि स्टेजमा बियर गर्न पर्ने स्थिति आइसकेको छ। लास्टमेनको रूपमा जिरो रहेका छन्, जिरोको तर्फबाट के कस्तो कन्ट्रिब्युसन रह्यो आफ्नो टिमलाई चाहिँ बचाउन सक्छन्, अदरवाइज के कति चाहिँ टिमलाई अगाडि बढाउन सक्छ र अब उनको हातमा रहेको छ। पुसको लागि सिधै अगाडि बढ्ने कोसिस गरेका छन्। सिएलजीको टिम मिटिङको तर्फबाट जिरो रहने भएको छ, अलिकति लाग्ने पछाडिबाट सर्ट त आयो तर कनेक्सनमा नि आयो, त्यसको साथमा निकालिनु भएको छ। लबीको तर्फबाट ओभरअल यो टिमलाई पनि अब गाह्रो पिरो पनि स्थिति आइसकेको छ। एस्ट्रेक सिस्टममा एन्ड अप हुन पुगेको थियो, तिन किलो साथमा भने तिन पोइन्टको साथमा चाहिँ टिम चाहिँ लबी छोडेर बाहिरिन पनि स्थिति आइसकेको छ, विच इज अ रियली ब्याड थिङ फर देम भन्नुपर्छ। अलिकति हामी किङ्सको टिमको तर्फबाट जिरो हिरो पिरहने भएको छ, अलिकति लाग्ने अगाडिपट्टि रहेको टिमको बारेमा उनीहरूलाई प्रपरली आइडिया नरहे तापनि अब चाहिँ एउटा बेटर गेम चाहिँ उनीहरूको तर्फबाट अझै लागि पर्छ जस्तो लागिरहेको छ। एभ्री टिमको तर्फबाट अलिकति जोनको एप्रोच देखाउने कोसिस गरेका छन्, विषय विषयले जोनको तर्फ लाग्ने कोसिस गरेका छन्। मस्ट बी उनीहरू चाहिँ जोनको एप्रोच देखायो भने चाहिँ प्लेसमेन्टको लागि चाहिँ अगाडि बनाउन सक्छ जस्तो लागिरहेको छ। अझ मैले पन्ध्रवटा टिम रहेको चाहिँ लडाक्सको टिमको तर्फबाट ग्रिमको टिमलाई डाउन पारियो, अहिलेको लागि फेरि पनि यतापट्टि फाइट चाहिँ स्टार्ट भइसकेको छ। मैले लडाक्सको टिमको तर्फबाट पुफीजी रहने भएको छन् भने अहिले चाहिँ ग्रिमको टिम चाहिँ चढ्ने कोसिस गरिरहेको थियो। ग्रिमको टिमको तर्फबाट पनि एकजना लुज गर्नुपर्ने स्थिति आइसकेको छ, लभलाई लुज गरेका छन् उनीहरूले भने। ग्रिमको टिमको तर्फबाट स्लो ग्याक्स बिस्तारै अगाडि बढ्ने कोसिस त गरिरहेका छन्, पछाडिपट्टि रहेको हाम्रो लडाकको टिमसँग फाइट निकाल्ने कोसिस गरेका छन्। न्यू एरियाबाट एउटा मात्र टिम बचेर निस्किने भएको छ, जोन बाहिरको फाइट हुन्छ जस्तो लागिरहेको छ। अहिलेको लागि तिन मिनट रहेको छ अर्को जोन क्लोज बाई आउनको लागि, अब सेकेन्ड जोनको लागि जान पनि हुन्छ हामी पनि। त्यसको साथमा अनि ग्रिमको टिमको तर्फबाट स्लो ग्याक्स बिस्तारै अगाडि बढ्ने कोसिस त गरिरहेको छन्। यो टिमको तर्फबाट निकै कन्सिस्टेन्ट वेमा गेम देखिरहेको थियो, अहिले अहिलेको लागि चाहिँ निकै प्यानिक सिचुएसनमा धकालिन्छ जस्तो लागिरहेको छ। माथिपट्टि रहेको टिमको बारेमा पनि प्रपर आइडिया चाहिँ रहेन। अहिलेको लागि B5 निस्किसक्यो ब्रो, अर्ली स्टेजमा निस्कियो, सुरुमै नफिनिस फिस गरेको, सुरुमै एलिमिनेट भएको त्यो टिम। त्यसको साथमा ग्रिमको टिममा त रस्टुबेजले डाउन पारियो, अलिकति हामीले कर्मको तर्फबाट निकालिनु भएको छ। फर्स्ट किल निकाल्ने भएको छ कर्मको लागि पनि, हेर्न पनि चाहिँ अडि पनि कुरामा अझै पनि किल निकाल्न सक्ने स्थिति चाहिँ रहेको छ कर्मको टिमलाई। अलिकति हामीले म्याङ्गोको तर्फबाट रहेको रहेछ फर्स्ट किल फर द टिम भन्नुपर्छ। अलिकति हामीले तुफान पनि अडि बढ्ने कोसिस गरेको छ, स्नाइपर सर्ट अदरवाइज स्नाइपरको चाहिँ केही स्नाइपिङ चाहिँ देख्न पाइन्छ जस्तो लागिरहेछ। हाम्रो तुफानको तर्फबाट हेर्न पनि के कस्तो गेम चाहिँ उनको तर्फबाट चाहिँ देखाइने भएको छ, के कस्तो गेम चाहिँ डेलिभर हुने भएको छ, मैले एउटा प्रश्नको विषय रहन पुग्यो भने। अहिलेलाई पनि कर्मको तुफानको तर्फबाट भेहिकल चाहिँ ब्लास्ट गर्ने कोसिस गरेका छन्। ग्रिम्सको जोन साइड रन गरियो, अहिलेको लागि त्यही एरियाको तर्फ लाग्न पनि जामी फेरि पनि जाने भएको छ। यहाँ स्टेन्जर पुकुर आउने भएको छ, अहिलेको लागि फाइट निकाल्ने कोसिस गरेका छन्, सिधै माथिपट्टि जाने कोसिस गरेका छन्। अहिलेको लागि एन्डिसलाई लुज गर्नु पर्यो, त अब 3v3 को फाइट रहेको थियो, साथमा एकजना नगर्यो भने अब 2v3 को फाइटमा कन्भर्ट गराइसकेको छ। पछाडिबाट पाइरको टिमलाई स्क्रिनमा देख्न सकिन्छ, क्लोज बाई आउने कोसिस गरेको छ। अहिलेको लागि ग्रिमको जोई बोईको माथि चाहिँ अब हमला हुने टाइम आएको छ, सिधै पुसुलाई जाने कोसिस गरेको छ, निकैको म्याचमा कन्भर्ट गराइयो। त्यसै साथमा हाम्रो वान अफ द कन्सिस्टेन्ट टिम, स्ट्रङ टिम, टेबलको टपमा रहेको टिम ग्रिमलाई चाहिँ लबीको थ्रुबाट निकालिदिनु भएको छ। लडाक्सको तर्फबाट निकै नै राम्रो गेम गरेको छ, स्टार्टिङ राम्रो भएको छ। मिरामारको लागि उनीहरूको तर्फबाट हेर्न पनि छ, यो स्टार्टिङ चाहिँ उनीहरूले बरकरार राख्न सक्यो भने चाहिँ एसएफ फाइभमा एन्ड अप हुन सक्ने चाहिँ छाडका चाहिँ देखिरहेछ। यो टिमको तर्फबाट अझै पनि ट्राई हार्ड गरेर लगभग एभ्री टिम गेममा चाहिँ लगभग 15 पोइन्ट क्रस गर्छ भने टप फाइभमा आउन सक्ने स्थिति रहेछ। पाइरको टिम रहने हुन्छ, पाइरको टिमले थर्ड पार्टी सर्टको लागि आइसकेको छ। हाम्रो टिम टिबेट डक रहेका छन्, अब बचाउने पनि ट्राई गर्न पनि स्थिति चाहिँ रहेको छ। अहिलेको लागि जान पनि पाइरहेको टाइगर सरिसको तर्फमा, अहिलेको लागि टाइगर सरिसको तर्फबाट अहिलेको लागि भेहिकल एप्रोचको साथमा बिस्तारै अडि बढ्ने कोसिस गरेका छन्। हेर्न पनि जोनको लागि चाहिँ हुन्छ निस्किसकेका छन्, अहिलेको लागि बिस्तारै अडि बढ्ने क्रममा अझ पनि बेटर पोइन्ट निस्किन्छ जस्तो लागिरहेछ। तर आरपिएस जिउस फ्रम टिम पाइरो चाहिँ अहिलेको लागि लबी छोडेर बाहिर निस्किनु पर्ने अवस्था आइसकेको छ। अब 3 मिनटमा चाहिँ गेम कन्भर्ट गर्न चाहिँ पर्ने भएको छ भने बाहिरको डिभाइनको तर्फबाट कर्मको तुफानलाई फेरि पनि डाउन गरियो। अब कर्मको टिमलाई गाह्रो पार्ने कोसिस गरेको छ बाहिरको टिमको तर्फबाट हेर्न पनि हुन्छ। कर्मको टिमको तर्फबाट म्याङ्गो क्लोज बाई जाने कोसिस गरेको छ, आफ्नो टिमैलाई बचाउने कोसिस उनको तर्फबाट लागि पर्न पनि हुन्छ। क्युआरको तर्फबाट अझै पनि सर्ट आएको छ, टायर पञ्चर गराइने भएको छ तर नखनिकाल्न गाह्रो परिरहेको छ। अझै पनि कन्सिस्टेन्ट सर्ट चाहिँ आइसकेको छ, टिममेटको गाडीमा बसेर चाहिँ भान्ने कोसिस गरिरहेको छन्। तुफानलाई नफिनिस निकालिन्छ जस्तो लागिरहेको छ। जब्लिस पनि निकैको म्याचमा कन्भर्ट गराइयो, अलिकति हामीले ह्यास कम्पेयर टु म्याङ्गो म्याङ्गोलाई पनि डाउन गरिदिनु भएको छ। अलिकति हामीले गोकुको तर्फबाट म्याङ्गोलाई नगरिन्छ, साथसाथै अब चाहिँ टिम चाहिँ निकै नराम्रो सिचुएसनमा चाहिँ खालिसकेको छ। अलिकति दुईजना लुज गर्नुपर्छ भने डु भनेको साथमा गेम कन्भर्ट गर्न चाहिँ निकै नै गाह्रो पर्नेवाला छ। त्यसको साथमा नि अलिकति हामी के रे ब्रो डिस्कोमा पु माग्दा चाहिँ अलि म्यानेजमेन्ट स्ट्रङ हुनु पर्यो रे, म्यानेजमेन्ट स्ट्रङै हो कि ब्रो त्यो आर्यन भन्ने प्लेयर उस जस्तो लाग्छ, भ्यालिडेट जस्तो लाग्छ, हेर्नु गेम हेर्दा पनि ठिकै छ।
त्यस्तो ह्याकर पारामा हाने जस्तो लाग्दैन के अरे त्यही पनि अहिले पनि उनीहरू अल स्टेज पनि निस्क्यो हेर्नुपर्ने हुन्छ खै के भयो त्यो चाहिँ बुझ्नुपर्ने स्थिति आएको छ है ब्रो त्यही भएर हल्का उसो टिमको म्यानेजरसँग कोअर्डिनेट गर्दा राम्रो म्यानेजमेन्ट भन्दा नि टिम म्यानेजरसम्म चाहिँ यो कुराबारे सुन्नु चाहिँ राम्रो हो हामीले चाहिँ माग दिने मात्रै हो त्यसको साथमा बाहिरको टिम आउनेमा चाहिँ त्यसको साथमा अनि गर्मको जबलेस माथिपट्टिको एरियामा देखेर चाहिँ त्यसको साथमा ह्याक गरे जस्तो केही देखिँदैन ब्रो पिओबी क्लियर प्रुफ पिओबी र गेममै हो त्यसको साथमा अनि बाहिरको टिमको तर्फबाट टिको सेरिस बिस्तारै अडि पनि कोसिस त रहेको छ यो टिमको तर्फबाट पनि अब बेटर गेम देखाउने कोसिस गर्छन् स्लाइड चाहिँ दुई किलो अर्ली स्टेजमा निकालिसके तापनि आरपिएक्सको जे जस्तो अर्ली स्टेजमा नकिने स्पेस गरिसके छन् हुन्छ रेली ब्याड थिङ भन्नुपर्छ यो टिमको लागि पनि म्याङ्गो ओपी पनि अलिकति हामी लुज अप गर्नु साथसाथै तिन किलो को उपाधिको रूपमा चाहिँ आउनेमा आज थर्ड किल पनि आउनेमा चाहिँ हाम्रो टिम बाहिरको लागि पनि अलिकति लागि ब्यासी तिन किल साथ टिम बाहिर चाहिँ अगाडि बढ्नेमा चाहिँ अलिकति लागि जोन बाहिरको फाइट निकाल्ने कोसिस गर्छ भने यो टिमको लागि झ्याउ पनि स्थिति त देखिरहेछु अलिकति लागि पनि थ्री मेनको साथमा भए तापनि तिन किल निकालिसकेको छ अर्ली स्टेजमा भने अब चाहिँ तिन किलोको साथमा चाहिँ अगाडि बढ्ने क्रममा अझै पनि म्यासिभ किल निकाल्न सक्छ नभए त आइजिएल अलिकति लागि जोनको थ्रुबाट पनि नक भइसकेको छ भने अब लास्टमा कर्मबाट रहने वाचन जस्तो लागिरहेछ स्ट्रेन्जर पुकुले चाहिँ बचाउने कोसिस गर्छन् नै त उनको बारेमा रह्यो उनको तर्फबाट के कसो एप्रोच रहनेमा चाहिँ अलिकति लागि टिममेट बचाउनको लागि अगाडि बढेका छन् हिलिङ्सको रूपमा उनीहरूसँग लगभग डिसेन्ट हिलिङ्स रहेको छ सकको टिमको तर्फबाट डी टु आरको हाइट कडा डाउन गरियो अहिलेको लागि सिर्जना भनिन्छ सकको टिमको तर्फबाट अहिलेको लागि डी टुआरको हरि कडा एओएको टिमको थ्रुबाट खेलिदिएको थिएँ अहिलेको लागि पनि रिभाइभल दिने कोसिस गरेका छन् फेरि पनि फोर मिनट साथमा स्ट्यान्डिङ भएर अगाडि बढ्ने कोसिस गर्छ भने एउटा फाइदाको विषय चाहिँ रहन पुग्छ भने त्यसै साथमा भने हाइट कडालाई बचाएन सफल भइसकेको छन् टिम एओएको तर्फबाट अहिलेसम्म एक किल पनि निकालिसकेको छैन त्यसैको साथमा यो टिमको तर्फबाट मेन पनि युज गर्नु परेको छैन विच इज द रियली गुड थिङ फर देम भन्नुपर्छ अहिलेलाई अगाडि पनि क्रममा चाहिँ पनि बेटर गेम चाहिँ यो टिमको तर्फबाट पनि एक्सपेक्ट गर्न चाहिँ सकिने वाला छ जस्तो लागिरहेछ हिजोको दिनमा पनि त्यस्तो बेटर गेम गएन आजको दिनमा पनि एओएको तर्फबाट त्यस्तो राम्रो गेम गइसकेको छैन फर्स्ट गेममा त्यस्तै त्यस्तै भयो अब सेकेन्ड गेममा आइपुग्दा राम्रो गेम देखाउँछ अनि लास्टसम्म पुग्दाखेरि राम्रो गेम देखाउँछ भने एउटा फाइदा विषय चाहिँ रहन पुग्छ भने फेरि पनि सर्ट दिने कोसिस गरेका छन् अगाडिपट्टि रहेको टिमलाई तर कनेक्सनमा ल्याउन हल्का गाह्रो परिसकेको छ अहिलेको लाइबडी जिएस फाइभको टिम अघिल्लो गेमसँग निकै चाँडो चाँडो मोडिरहेको थियो अलिकति हामी एउटा सर्भाइभल गेम चाहिँ यो टिमको थ्रुबाट देख्न पाइरहेछ जस्तो लागिरहेछ त्यसको साथमा अघिल्लो गेममा उनीहरू जिरो किलको साथमा एन्डअप गरेको थियो जस्तो लागिरहेछ जिरो पोइन्टको साथमा अलिकति हामी प्रोफेसरको तर्फबाट स्ट्यापिङ सर्ट दिने कोसिस गर्यो कनेक्सनमा ल्याएनन् गाह्रो परेको छ हल्का यो टिमको तर्फबाट हेर्न पनि फेरि पनि एउटा स्न्यापर सर्ट साथमा जाने कोसिस गरेको छ हेर्न पनि कनेक्सनमा हामीले एउटा फाइदाको विषय चाहिँ उनको लागि नै लागि पर्ने आज फेरि पनि सर्ट दिने कोसिस गरे तर कनेक्सनमा ल्याउन सकेनन् अलिकति हेर्न पनि जिएस फाइभको टिमको तर्फबाट अब लास्ट लास्टतिर आइपुग्दा के कस्तो गेम जाने भएको छ त्यसपछि हाम्रो मिरामर पछिको गेम रहेको छ हाम्रो सानो चाहिँ हाम्रो लास्ट गेम रहेको छ हाम्रो फेरि पनि रेङ्गलको रूपमा हेर्न भनिन्छ दुइटा गेममा चाहिँ कुन चाहिँ टिमले पर्फर्म गर्ने भएको छ अहिलेको लागि पनि यो म्याप पनि एउटा सस्पिसियस म्याप रहेको छ कुन चाहिँ टिमले खाने भएको छ त्यो अझै पनि पक्का पक्की भइसकेको छैन इजिनेम्ब्री टिमको तर्फबाट नम्बर बचाएर बस्ने कोसिस चाहिँ गरिरहेका छन् अहिलेको लागि जोनको लागि निस्किनु पनि हुन्छ अहिलेको लागि पनि हाम्रो ओजीको टिम त्यस्तै गरी किङ्सको टिम पनि जोनको लागि निस्किनु पनि स्थिति देखिरहेछु अहिलेको लागि बाहिरको टिमको तर्फबाट पनि जोनको एन्ट्री चाहिँ बनाइसकेका छन् भने लडाक्सको टिम निकै टाढा रहेका छन् जुनभन्दा उनीहरूलाई पनि जोनको लागि निस्किनु पनि हुन्छ त्यसैको साथमा प्रोफेसरको साथबाट अझै पनि ट्राई हार्ड चाहिँ गरिरहेका छन् नख निकाले तर उनको तर्फबाट सफलतापूर्वक चाहिँ निकालिसकेको छैन भने कर्म टिम रहनेमा चाहिँ अलिकति हामी यासुकीको टिमको तर्फबाट अहिलेको लागि पनि एकजना पनि लुज गर्नु परेको छैन अर्ली स्टेजमा पनि यो टिमको थ्रुबाट पनि केही आशा इच्छा आशंका चाहिँ राख्न सकिन्छ जसलाई आइरहेछ अघि पनि क्रममा अझै पनि बेटर गेम चाहिँ जान सक्छ यो टिमको लागि हिजोको दिनमा त्यस्तो बेसी राम्रो गेम गरेको थिएन आजको दिनमा आइपुग्दा राम्रो गेम देखाउँछ भने यो टिमको लागि एउटा फाइदा पनि विषय चाहिँ बन्न सक्छ जस्तो लागिरहेछ हेर्न पनि हुन्छ के कसो चाहिँ यो टिमको तर्फबाट जो गेम निकालिनु भएको छ भने त्यसैको साथमा हामी जानु पर्ने अर्को टिम जुन रहने भएको छ पाइरोको टिमको तर्फबाट कर्मको टिमको क्लोज भए जाने कोसिस गरेको छ भने पाइरो भर्सेस कर्म चाहिँ दिन पाइन्छ जस्तो लागिरहेछ अहिलेलाई पनि पाइरोको टिमको तर्फबाट स्पोर्ट गर्ने कोसिस गरेका छन् त्यसको साथमा अडिपट्टि रहेको कर्मको टिमको बारेमा त्यस्तो प्रोपर आइडिया नरहेको कारणले गर्दा हुन्छ केही हदसम्म त पछाडि निस्कनु पनि स्थिति चाहिँ देखिरहेछु अहिलेलाई पनि बाहिरको डिभाइनको तर्फबाट अझै पनि ट्राई गरिरहेको छन् एनिमी स्पोर्ट गर्ने तर यो एरियामा कुनै पनि एनिमी रहेको छैन प्रोपरली क्लियर अप गर्न चाहन्छन् उनी पछाडिपट्टिबाट कुनै पनि टिम त आएको छैन भनेर त्यसको साथमा लुट्नु उसलाई अगाडि बढे जस्तो लागिरहेछ लुट पाठ गरेर अगाडि बढ्छ एउटा फाइदाको विषय रहन पुग्छ अगाडि पनि रहेको कर्मको बारेमा अझै पनि बेटर आइडिया चाहिँ रहिसकेको छैन भने अहिलेलाई दिन सकिन्छ अझै पनि म्यासिभ 50 लबीको साथमा 14 टिम सके पनि लाइभ रहन पुग्छ भने कर्मको टिममा नि हाम्रो एसओकेको टिमले जोनको सेन्टर होल्ड गरेर बसिरहेको छ 42 सेकेन्डमा जोन पनि क्लोज भए आउने भएको छ फोर्थ जोनको लागि जाने भएको छ हामी भने अब 18:19 गेम चाहिँ कन्भर्ट हुने भएको छ क्युआर गुकबाट लडाएको छु आइजिएललाई डाउट गरियो
क्युआर गोकु जेरी छन् अहिलेको लागि पनि क्युआर गोकु तर्फबाट गाह्रो पिठो पार्ने कोसिस गरेका छन्। त्यसको साथमा लडाक्सको आइजियालाई निकालिदिनु उहाँ छन् अहिलेको लागि बिस्तारै अडि बढ्ने कोसिस उनको तर्फबाट पनि लागिपर्ने उहाँ छ। दुई किल चाहिँ उनको तर्फबाट चाहिँ कन्ट्रिब्युसन रहने उहाँ छन् हाम्रो टिम। पाइरोको लागि पनि पाइरोको टिम फेरि पनि कन्सिस्टेन्ट गेम चाहिँ देखाउने कोसिसमा लागि परिसकेको छ। फेरि पनि ह्यासट्याग थ्रीमा रहेको थियो। ओभरअल हिजोको रिजल्टको बारे कुरा गर्नु भन्दा आजको रिजल्टको बारेमा त्यस्तो आइडिया रहेन। अहिले लास्टमा थाहा पाउने उहाँ छन् आजको दिनको र सरप्राइज टाइपको रिजल्ट रहने उहाँ छ। त्यसको साथमा बिस्तारै अडि बढ्ने कोसिस उनको तर्फबाट पनि लागिपरिसकेका छन्। हेर्नु पनि हुन्छ टिएफको टिमको तर्फबाट भिकेजीमा हाम्रो ओजीको टिमलाई डाउन गरियो। बिस्तारै जोनको तर्फ लाग्ने कोसिस गर्दाखेरि निकालिएको थियो। जोन फेरि सिफ्टिङ हुने उहाँ छ अहिलेको लागि पनि 1920 मिनटमा गेम कन्भर्ट भइसकेको थियो। त्यसको साथमा अनि 2 मिनटको अन्तरालमा अर्को जोन पनि क्लोजमा आउने उहाँ छ। त्यसको साथमा अनि अहिलेको लागि एजीको टिमलाई जोनको सेन्टर रहेको छ भने उनीहरूले चाहिँ के कसरी क्यापिटलाइज गरे यो गेम चाहिँ निकाले उहाँ चाहिँ मेरो एउटा प्रश्नको विषय रहनु पुग्यो भने ओजीको टिमको तर्फबाट अहिलेको लागि जोनको एन्ट्री देखाइने उहाँ छ। एकजना लुज गरेका छन् क्लासिकको रूपमा भने क्लासिक निस्किनुको साथसाथै अब 3 मिनटमा गेम चाहिँ कन्भर्ट गर्न पनि स्थिति आइसकेको छ। टिएफको टिम अहिलेको लागि विषय अडि भन्ने कोसिस गरेको थियो। एक किल निकालिदिने उहाँ छ क्लासिकलाई लबीको थ्रुबाट निकालिदिएर चाहिँ एक किल चाहिँ बनाउने उहाँ छ भने अब चाहिँ जान पनि चाहिँ उनीहरूको तर्फबाट पनि जोनको भित्र लाग्न पनि स्थिति बनिरहेको छ। अहिलेको लागि बिस्तारै गाडीको अदरवाइज भेहिकल एभरेज उनको तर्फबाट रह्यो। जुनको एउटा चाहिँ कुना चाहिँ च्यापेर बस्छन् भने यो टिमलाई पनि फाइदा चाहिँ बन्न सक्छ। यो डिगुटेर र एसओकीको टिमलाई गाह्रो पारिरहेका छन् अहिलेको लागि पनि। एसओकीको टिम कुन एरियातर्फ लागिरहेका रहेछन् हेर्न पनि हुन्छ। अहिलेको लागि हामी किङ्सको तर्फबाट हिरो पिटाउन रहन पुग्यो। जुन चाहिँ एउटा कन्ट्रिब्युटर रहने भन्छन् हाम्रो टिमको लागि वान अफ द बेस्ट कन्ट्रिब्युटर अदरवाइज लबीको लागि पनि एउटा चाहिँ भ्यालुएबल चाहिँ प्लेयरको रूपमा रहेका छन्। उनी अलिकति लाई पनि नक गरियो फिनिस निकालियो। त्यसको साथमा भने ओभरअल टिमलाई नै निकालिदिनु भएको छ। डब्लुओको टिम अगाडि भन्ने कोसिस गरेको छ। किङ्सको टिमलाई चाहिँ क्याजेसको टिमको तर्फबाट ओभरअली लबीको थ्रुबाट निकालिनु भएको छ। हाइस्ट्याक 14 विथ 6 किल्स भनौँ ओभरअली 6 किल पोइन्टको साथमा एन्डअप गर्न परेको छ। यो टिम पनि भने त्यसको साथमा प्लेसमेन्टको रूपमा उनीहरू 1 पोइन्ट पनि नलाने भएको छ किनभने अझै पनि म्याच 45 लबी 13 टिम छ पनि लागि परिसकेको छ भने एजीको टिमको तर्फबाट जेस बाबु लिगा चुला डाउन गरियो। विन्टर रहने भएको छ डाउनको रूपमा अलिकति लाई पनि यहाँ जान पनि बिसिपी गेस्टको तर्फबाट अलिकति लाई पनि दुईवटा प्लेयर नक्राइसकेका छन्। फेरि पनि जेएसबाको टिमको तर्फबाट यो गेम चाहिँ राम्रो खेल्ला यो गेम त राम्रो खेल्ला भन्दा यो गेम पनि बिग्रिसकेको छ भने गाह्रो पनि स्थिति चाहिँ देखिरहेछु हाम्रो टिम जेएसबाको तर्फबाट। अब फेरि पनि थर्ड वान पनि नगए भने अब चाहिँ गाह्रो पर्ने उहाँ चाहिँ प्रोफेसर लास्टमेन्टको रूपमा रहेको छन्। हाम्रो टिमलाई के कसरी बचाउने कोसिस गर्छन् प्रोफेसरको तर्फबाट एउटा नेट जाने कोसिस गरे कनेक्सनमा आउजाउने फाइदाको विषय रहन पुग्थ्यो तर कनेक्सनमा त आएनन्। रियली सरी फर द्याट। फेरि पनि अर्को नेटको लागि जाने कोसिस गरे अहिलेको लागि पनि एजीको टिमको तर्फबाट तामाङ रहने भएको छ। अहिलेको लागि एजीको टिमको तर्फबाट पनि त्यस्तो राम्रो गेम देखिरहेको थिएन। अहिलेको लागि फेरि पनि फाइटको लागि निस्किने कोसिस गरेको छ। हाम्रो एसओकीको टिमको तर्फबाट स्लामिन रहने भएको छ। अहिलेको लागि एजीको टिमलाई पनि गाह्रो पिरो पानी कोसिस गरेका छन् तर एकजना डाउन निकाल्ने कोसिस गरेका छन्। एकजना डाउन रहने भएको छन् ए मायालु डाउन रहनेवाला छन्। अहिलेको लागि एजीको तामाङको तर्फबाट कर्मक टक्सिकलाई नफिनिस गर्नको लागि अगाडि पनि कोसिस गरेका छन्। अहिलेको लागि उनलाई नफिनिस निकाल्छन् भने 14 किलोलाई जाने भएको छन्। त्यसको साथमा 4 किल निकालिसकेको छ हाम्रो टिम एजीको तर्फबाट पनि। अहिलेको लागि फेरि पनि अर्को प्लेयरलाई सपोर्ट गरेर डाउन गर्ने कोसिस गरेका छन्। डाउन गर्न अलिक गाह्रो परेको छ। कर्मको टिमको तर्फबाट जबेज जोनकै थ्रुबाट चाहिँ नक रहन पुग्छन् भने अहिलेको लागि एजीको तामाङ चाहिँ लुटपाट गर्ने कोसिस गरेका छन्। बिस्तारै अगाडि पनि क्रममा यो टिमको तर्फबाट एउटा बेटर क्याम्प चाहिँ एक्सप्लोर गर्न सक्छ। 38 म्यासिभ लबीको साथमा 12 टिम सधैँ पनि लाइभ रहने भएको छ भने एसटी कफिन जोनको लागि निस्कनु पनि अवस्था रहेको छ। अहिलेको लागि कर्म रहने भएको छन्। कर्मको टिमको तर्फबाट पनि जोनको एप्रोच देखाउने कोसिस गरेका छन्। कर्मको जबलेस रहने भएको छन् अहिलेको लागि। गर्मको विजार्डको तर्फमा विज जाड होइन विज गडको तर्फबाट एकजना नक पारिरहेको थियो। फिनिस गर्ने कोसिस गर्छन् जस्तो लागिरहेको छ। पाइरोको टिमसँग फेरि पनि फाइट निकाल्ने कोसिस गरिरहेको छन्। अहिलेको लागि क्युआरको डाउन रहने भएको छ पाइरोको टिमको तर्फबाट। अहिलेको लागि क्लोज मार्ने कोसिस गरेका छन्। डिभाइनको तर्फबाट 1v1 निकाल्ने कोसिस गरेका छन्। प्रोपर 1v1को साथमा निकालिदिएको छन् लबीकोबाट। दही पनि हाम्रो एजीको तर्फबाट चाहिँ ट्रे हार्ड रहेको छ भने पाइरोको टिममा पनि आँखा झिमिक पाइरो गायब गराइदिइसकेका छन्। एजीको टिमको तर्फबाट म्यासिभ 6 किल्स पनि अब चाहिँ गेम चाहिँ तान्न लाग्यो जस्तो लागिरहेको छ। जोन पनि रहेको छ त्यसको साथमा नि एग्रेसिभ वेमा अगाडि पनि बढिरहेको छ। एसओकीको टिमको कुरा गर्नुपर्दा अहिलेको चाहिँ लास्टमा कन्भर्ट भएर बस्न पनि स्थिति आइसकेको छ। भ्यामलाई अहिलेको लागि आफ्नो टिमले रिभाइभल दिएर अगाडि बढ्छन् भने फेरि पनि डुओ मेन डोमिनेसन ल्याउन चाहिँ यो टिमको तर्फबाट पनि सफलतापूर्वक चाहिँ गेम चाहिँ जान्छ जस्तो लागिरहेको छ। तपाईँहरूले के लागेर चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ सेक्सनमा भन्न चाहिँ सक्नुहुन्छ भने D2R हाइट काडा रहने भएको छ। अहिलेको लागि बिस्तारै अडि पनि कोसिस मुत्रबाट पनि रहने भएको छ। एएको मायालु चाहिँ नफिनिस फिस गरेछन् अहिले स्टेजमा भने माझपट्टि टिम रहेको टिमको रूपमा रहेको छ। हाम्रो प्रोफेक्सको टिम मुत्रबाट के कस्तो गेम जाने भएको छ हेर्न पनि हिजोको दिनमा निकै नराम्रो गेम गयो तपाईँ आजको दिनमा गेम सुधार्छ कि तपाईँ एउटा प्रश्नको विषय रहन पुग्यो। अनि अहिलेको लागि एए मायालु चाहिँ उनीहरूले गुमाउनु परेको थियो एएको टिमको तर्फबाट। तर एक खेल चाहिँ अहिले स्टेजमा निकाल्छ। D2A लगायत हाम्रो टिम अर्को टिम
एएसटी रहने वाला जुनलाई चाहिँ जोनको फेभर रहेको थियो, ओजीको टिम पनि विशेष विशेष जोनको तर्फ लागेको थियो, उनीहरूले पनि फेभर गर्ने वाला छ जुनले भने केएचएसको टिमको तर्फबाट डाउन पारिने वाला छ। एउटा नेटको साथमा ब्युटिफुल नेट रहेको थियो उनको तर्फबाट भने एचओको टिमलाई नै विस्तारै विस्तार गाह्रो पर्ने स्थिति रहेको थियो। लास्ट मिनटमा कर्नर रन पुगी भ्याम नङ्क रहने वाला छन् भने अब ग्रेडको हातमा आइसकेको छ यो ओभरअल गेम भने उनले चाहिँ के कसरी सम्हाल्ने वाला छ हेर्न भने आफ्नो टिमलाई बचाउनको लागि उनले प्रायोरिटी दिएर अडि बन्ने वाला छन्। अलिकलाई पनि ओपोजिट टिमको तर्फबाट पनि एकजना नकरेर रहेछन् विच इज अ रियली गुड थिङ फर देम भन्नुपर्छ। अलिकलाई सिधै पुस्कुलाई आउँछ भने यो टिमलाई पनि एउटा गाह्रो पर्ने स्थिति चाहिँ हामी चाहिँ अभाव चाहिँ अभाव अदरवाइज अनुभव चाहिँ गर्न सकिन्छ। अलिकलाई पनि केएचएसको डिस्ट्रोको तर्फबाट अलिकलाई पनि अगाडि बढिरहेको टिम एओले गाह्रो बिरो पानी खुसी गरेका छन्। अलिकलाई पनि सिरिया बहादुरको तर्फबाट कन्सिस्टेन्ट रूपमा चाहिँ नेटमा चाहिँ नेट गइरहेको थियो तर कनेक्सनमा त आइसकेको छैन। प्रोफेक्सको टिमको तर्फबाट पनि एकजना नगरिनु आज पछाडिबाट हाम्रो डब्लुको टिमको तर्फबाट पनि गाह्रो बिरो पानी खुसी गरिरहेका छन्। केएचएसको डिस्ट्रोको तर्फबाट रुजलाई डाउन गर्ने खुसी गर्यो, प्रोपरले डाउन गर्न चाहिँ गाह्रो परिसकेको थियो तर लास्ट मिनटको रूपमा कन्भर्ट हुनु परेको थियो। थ्री मेन रहेको थियो अलसम्म आउट अफ नोवेयर दुईजनाले लुज गर्न परिसकेको छ। एक किलो साथमा रहने भएको छ हेसट्याग नाइनमा गेम कन्भर्ट रहन पुग्यो। 19 प्लेयरको लबी कन्भर्ट रहन पुग्छ। एसओकेको टिममा निकालिने भएको छ प्रोपरली लबीको थ्रुबाट। केएचएसको टिमको तर्फबाट पनि अलिकति निकै राम्रो गेम देखिरहेका छन्। आजको दिनको उनीहरूको लागि पनि म्यासिभ 6 किल निकालिसकेको छ मिरामारको गेममा, विच इज रियली गुड थिङ फर देम भन्नुपर्छ। अलिकति सेरी बहादुरको तर्फबाट अलिकति पनि जुन ग्याप च्याउने कोसिस गरेका छन्। अलिकति जुनको एउटा एजसम्म मात्र बस्ने कोसिस गरेका छन्। यो टिम मात्र अलिकति जुनको फेभरमा रहेको टिम बन्ने भएको छ। रोनी न्युजीको तर्फबाट निब्बामी, एएसटीको टिमको तर्फबाट डाउन पारियो। अलिकति पनि गाह्रो बिरो भर्सेस लागिरहेछ। आफ्नो टिमलाई बचाउनुको लागि एक युको रेज जुन एसटीको टिमको तर्फबाट खेलले चाहिँ बचाउनुको लागि पुगिसकेको छन्। त्यहाँ ओजीको टिमको तर्फबाट पनि अलिकति रुनिङ ओजी डाउन रहन पुग्छन्। स्टेजको तर्फबाट उठाउने कोसिस गरेका छन्। अलिकति हामी नोजी ओजी कतापट्टि रहेका छन् त्यो पनि एउटा प्रश्नको विषय रहन पुग्यो। अब चाहिँ भेहिकल एप्रिको साथमा जोनमा लाग्ने टिमले चाहिँ यहाँ चिकन निकाल्छ जस्तो लागिरहेछ। एरिया गेमिङको तर्फबाट नम्बर 50 बसिरहेका छन्। अलिकति म्यासिभ 6 किल अलि सिटमा निकालिसकेका छन् भने बिस्तारै बिस्तारै जोनको तर्फबाट लाने कोसिस गरेका छन्। क्याचेसको टिमको तर्फबाट निब्बामीले फेरि पनि डाउन गर्ने भएको छ। डाउन गर्नु साथै नक फिनिस पनि दिने भएको छ जस्तो लागिरहेछ। अलिकति नक फिनिस हुने स्थितिमा रहेका छन् तर टिम पनि क्लोज भाइ भएको कारणले गर्दा फेरि पनि उनको ज्यान बाँच्न सफल भइसकेको छ। अब चाहिँ जोनको लाइन निस्किनु पनि हुन्छ। जिल रहने भएको छ विशेष अगाडि पनि कोसिस गरेका छन्। हिँड्न पनि चढी भन्ने क्रममा चाहिँ के कस्तो गेम चाहिँ उनको तर्फबाट देखाइने भएको छ भने अहिलेको लागि सिधै जोनको एप्रेस देखाइसकेका छन्। अहिलेको लागि एउटा राम्रो एजमा आएर बस्ने कोसिस गरेका छन् तर पछाडिपट्टि एरिका गेमिङको टिम रहेको कारणले गाह्रो पर्छ जस्तो लागिरहेको थियो तर वान बाई वान गरेर डाउन गरिने भएको छ। एजीको टिमको तर्फबाट नि आउट अफ नोवेयर दुईजना नक गरियो। अब दुईजनाको साथमा गेम अगाडि बढाउनु पर्ने स्थिति आइसकेको छ। यदि बचाउन सक्छन् भने फाइदाको विषय रहन पर्छ तर दुईतिरबाट चाहिँ हाम्रो केएचएस र एएसटीले पेचस लागिरहेछ। पछाडिपट्टि टिम रहेको टिमको रूपमा हाम्रो ओजीको टिम अनि एएको टिम रहने भएको छ। ओजीको टिम तिनजना तिनतिर छरिएर बसिरहेका छन् तर नोजी ओजीको तर्फबाट एउटा नेड गराइने कोसिस गरेका छन्। नेड जान्छ कनेक्सनमा आउँछ एउटा फाइदाको विषय चाहिँ भन्न सक्छ। एएसटीको जिल रहने भएको छ, अगाडिपट्टि चाहिँ लिड गरिरहेका छन्। हाम्रो टिमलाई पनि एक किल निकालिसकेको छ। एक क्यु रेज रहने भएको छन्। अलिकति डाम को रूपमा पनि अलिकति नक फिस पनि फेस गर्छन् जस्तो लागिरहेछ। अडि पनि क्रममा सिस साथमा भिगेजीको स्टेजको तर्फबाट पुस रहन पुग्यो। नगरिनु भएको छ झिलको तर्फबाट नक फिनिस तिनको सिस रहन जस्तो लागिरहेछ। अडिपट्टि रहेको टिमलाई सपोर्ट गर्ने कोसिस त गरेका छन्। झिलको तर्फबाट नक फिनिस गराइन्छ भने अझै एउटा किल पोइन्ट एडिसन रहने भएको छ। अझै पनि 5 टिम्स 12 ओभरअल लगिरहने भएको छ भने रुनी नोजीले आफ्नो टिमलाई बचाउनको लागि ट्राई हार्ड त गरिरहेका छन्। बचाउन सबै हल्का हुँदैनन् जस्तो अवस्था दिइरहेछु। एएसटीको टिमको तर्फबाट कफिन र झिल रहने भएको छ। दुईजनाले के कसरी विजयन गर्ने भएको छ हेर्न पनि हुन्छ। फेरि पनि एजीको तर्फबाट दुईजना डाउन देखिरहेको थियो। अलिकति प्रोपरली हिला भएर फेरि पनि स्ट्यान्डिङ भइसकेको छ, विच इज रियली गुड थिङ पर्दैन भन्नुपर्छ। अलिकति पनि एजीको टिमको तर्फबाट गर्मी भएर रहने भएको छ। श्रेय बहादुरले सपोर्ट गर्ने कोसिस गरेर प्रोपरली स्पोर्टिङमा आएन। एसटीको टिमको तर्फबाट भिगेजीको स्टेजलाई राउन्ड गरे, विच इज रियली ब्याड थिङ पर्दैन भन्नुपर्छ। अलिकति पनि एन्थनी नेसन चाहिँ एओएको टिमको तर्फबाट रुज लास्ट मिनट भए तापनि अलिकति पनि गेम चाहिँ राम्रो देख्ने कोसिस गरेका छन्। नोनी ओजीलाई प्रोपर आइडिया रहेको छैन। अलिकति सपोर्ट गरिदिनु भएको छ, डाउन गरिदिनु भएको छ। नोजी ओजीलाई नि सपोर्ट गरियो, ओभरअल स्क्वाडले निकालिदिनु भएको छ। एओएको टिमको तर्फबाट रुजले निकै राम्रो गेम देखाइरहेका छन्। अलिकति पनि निकै राम्रो पेसेन्सको साथमा होल्ड गरे, त्यस साथमा राइट टाइममा निस्के नगरे फिनिस गरे। श्रेय बहादुर अगाडिपट्टि रहेर फाइट कोसिस गरेका छन्। पछाडिपट्टि रहेको प्लेयरको बारेमा मलाई आइडिया रहन पुग्छ। अलिकति पनि श्रेय बहादुर केएचएस डिस्ट्रोय रहनु भएको छ। बिस्तारै अगाडि पनि कोसिस उनको तर्फबाट लागि परिसकेका छन्। ओभरअल टिमको बिचमा फाइट रहेर लास्टमा गएर चाहिँ एओएले एओएको रुजले आफ्नो लोकेसन रिभिल गरेर फाइट निकाल्छ भने उनको लागि एउटा फाइदाको विषय बन्न सक्छ भने चारजना हेरिदिनु बन्न सक्यो भने एसटीको टिमको तर्फबाट फेरि पनि हिला पुग्ने भएको छ। एजीको टिमको तर्फबाट नोडु नकराउन पुग्छन्। अलिकति एउटा मोलीको साथमा पनि गाह्रो बिरो पनि स्थिति बनिसकेको छ हाम्रो टिम। एजीलाई पनि अब लास्ट मिनट कन्भर्ट रहन पुग्यो। लास्ट मिनट हो
लास्ट मिनटमा कन्भर्ट भएर चाहिँ त्यसै साधारण ओभरअल लबीबाट निकालिदिनु भएको छ एओएको सोलो मेन भर्सेस क्याचेस टु मेन अनि एसटी टु मेन रहनु भएको छ। अब टु बी टू बी वानको फाइटर रहेको छ, कुन चाहिँ टिमको तर्फबाट निकालिनु भएको छ त मेरो एउटा प्रश्न विषय रहन पुग्यो कि सोलो रहे तापनि लास्ट मिनटमा गएर चाहिँ हाम्रो टिम एओएले बाजु मानियो त अदरवाइज हाम्रो क्याचेस र एएसटीको टिममा बिच फाइट हुन्छ भने कुन चाहिँ टिमले निकाल्नेवाला छ। दुइटैसँग इक्वल एडभान्टेज रहेको छ। गनको रूपमा हाम्रो कफिनको साथमा ग्रोजा रहेको छ, विच इज अ बिस्ट गन भन्नुपर्छ अहिलेको लाइनमा। ग्रोजा आई वान अफ द बिस्ट गन फ्रम द पब्जी मोबाइल भन्नुपर्छ अलिकति हामी। उनीसँग बिस्ट गन रहेको कारणले गर्दा उनको तर्फबाट चाहिँ एउटा बेटर गेम चाहिँ देखाउन सक्ने क्षमता चाहिँ रहेछ जस्तो लागिरहेछ। त्यसको साथमा जुनको बारेमा कुरा गर्नुपर्दा हाम्रो क्याचेसको टिमलाई चाहिँ मोस्ट अफ द जुन रहेको छ भन्नुपर्छ। रुल्सको तर्फबाट अहिलेलाई जुनमा चाहिँ बिस्तारै धोका लिने कोसिस गरेका छन्। रुल चाहिँ जुन बाहिर नफिनिस हुन्छन् भन्ने गाह्रो पर्ने स्थिति हेरिन्छ। एकजना नगरेर जाने भए चाहिँ जाँदा जाँदै अब चाहिँ एसटीलाई क्लियर चान्स बनाएर गइसकेका छन्। अब चाहिँ पुस्कुलाई निस्किन्छ भने फाइदा विषय रहने भएको छ। श्रेय बहादुर लास्ट मिनको रूपमा रहेको छ, उनीहरूलाई आइडिया रहनुपर्छ अब लास्ट प्लेयरको बारेमा। तर उनीहरू चाहिँ पुस्कुलाई चाहिँ हिचकिचाउने गाह्रो पनि भएको छ, सिधै पुस्कुलाई जाने कोसिस गरेका छन्। त्यसैको साथमा फर्स्ट चिकन विनर विनर चिकन इन फर टिम एएसटी भन्नुपर्छ अहिलेको लागि। मेनी मेनी कङ्ग्रेचुलेसन टु टिम एएसटी, 5 किलो साथमा चाहिँ चिकन डिनर निकाल्ने भएको छ भने सेकेन्डमा केएचएसको टिम रह्यो, उनीहरूको तर्फबाट एउटा एग्रेसिभ गेम देखिरहेको छ। थर्डमा रह्यो एओएको टिमको तर्फबाट, एओएको टिमको तर्फबाट रुल्सको तर्फबाट निकै राम्रो गेम देखियो, निकै राम्रो कन्ट्रिब्युसन रहने भएको छ। 3 किल उनको तर्फबाट कन्ट्रिब्युट गर्नुको साथसाथै 10 प्लेसमेन्ट पोइन्टको रूपमा लैजाने भएको छ हाम्रो टिमको लागि, विच इज रियली गुड थिङ फर देम भन्नुपर्छ। अब चाहिँ हामी सेकेन्ड लास्ट गेमको रूपमा रहने भएको छ हाम्रो सेनोकको रूपमा, कि छेडमा चाहिँ हामी त्यो म्याप पनि हेर्ने भएको छ अलिक लाइन टफ राइगरको रूपमा। श्रेय बहादुर रहने भएको छन् फर्म क्याचेस, ओभरअली 5 किलो साथमा चाहिँ गेम एन्ड अप गरेका छन्। अनि बेस्ट कम्पेनियनको रूपमा एजी गर्मी भएर रहने भएको छन्। अनि एएसटी कफिन चाहिँ फिनिसरको रूपमा देखिरहेको हिजो अलिक लाग्ने। सो मेनी मेनी कङ्ग्रेचुलेसन टु टिम एएसटी फर द ब्युटिफुल चिकन डिनर। त्यसको साथमा हामी फेरि पनि थर्ड गेममा भेटिने भएको छौँ, त्यही दिनको लागि बिदा।
आजको दिनको तेस्रो गेम रहनेवाला छ त्यसको साथमा भने अहिलेको लागि पनि हामी अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। त्यसको साथमा यो पछि हाम्रो लास्ट गेम रहनेवाला छ हाम्रो रिरिङ्गल ग्रुपमा, त्यसपछि चाहिँ हाम्रो यो इभेन्ट चाहिँ सकिने वाला छ। त्यसको साथमा हामी फेरि पनि अर्को इभेन्टमा भेट्नेवाला छौँ। त्यसको भन्दा अगाडि चाहिँ दुइटै गेम चाहिँ सकिनेवाला छ। अहिलेको लागि ओभरअल 71 लबी चाहिँ जोइन भइसकेको छ। अलमोस्ट लगभग 9 प्लेयर्सको चाहिँ एब्सेन्ट रहेको छ लबीमा, भने हल्का गाह्रो पिरो पनि देखिरहेछु। कतिवटा टिम्सको तर्फबाट मिस गरिएको छ, त्यो आइडिया होइन। जिआरएक्स टिम रहनेवाला छ ग्रिम एजी किङ, रहनेवाला छ डब्लुओ, देन हामीसँग रहनेवाला छ प्रोफको टिम, देन हाम्रो एआइसीको टिम रहनेवाला छ भने केएचएसको टिम रहनेवाला छ, ओजीको टिम के ब्याटलियन फाइभको टिम, अनि एओएको टिम, अनि लडाएको टिम रहनेवाला छ। अहिलेको लागि त्यसको साथमा बाहिरको टिम कर्म, अनि एसओके, टिएफएक्स, जिडब्लु भन्दा पनि सिएलजी, देन टिएक्स रहनेवाला छ। अहिलेको लागि क्लिन बाजको कुरा गर्नु भन्दा अहिलेको लागि खाओगी एरियाबाट स्टार्ट भएर नखाम ऊ के हो यो खाएको एरियाबाट स्टार्ट भएर नखाममा गएर एन्ड अप भइसकेको छ। यो प्लेन बात पनि हेर्न भनिन्छ इच एन्ड एभ्री टिमले के कसरी फेभर गर्ने भएको छ, के कस्तो स्ट्राटेजीको साथमा गेम अगाडि बढाउने भएको छ भने अहिलेको लागि हामीसँग 18 टिमको लबी रहने भएको छ ओभरअल्ली भने विश्वभरि भन्ने क्रममा चाहिँ के कसरी चाहिँ इच एन्ड एभ्री टिमको तर्फबाट चाहिँ गेम देखाइने भएको छ त्यो पनि एउटा प्रश्न विषय रहन पुग्यो। सबैजना आफ्नो आफ्नो ड्रपको तर्फ चाहिँ लागि परिसकेका छन्। अहिले बाहिरको टिमभित्र पनि आफ्नो ड्रपतर्फ लागिरहेको छ, हेर्न पनि कुन कुन टिमको बिचमा चाहिँ क्लास चाहिँ देख्न पाइने भएको छ। अहिलेको लागि जमिन एउटा प्रश्न विषय रहन पुगेको छ भने गेमसँगै अगाडि बढ्ने वाला छौँ, हेर्न भनिन्छ कुन चाहिँ टिमको तर्फबाट चाहिँ अलिकति हामीले ओभरअल टेबल टप चाहिँ गरिरहेको छ। मेरो ख्यालले अझै पनि ग्रिमै होला किनभने उनीहरूको तर्फबाट अहिलेसम्म कन्सिस्टेन्ट गेम देखिरहेका छन्। बिस्ट हाम्रो अघिल्लो गेम चाहिँ उनीहरूको तर्फबाट चाहिँ अर्ली स्टेजमै एलिमिनेसन फेस गर्नु परेको थियो विथ 1 किल्स, 1 किल मात्र निकालेको जस्तो लागिरहेछ। अहिलेको लागि हेर्न भनिन्छ के कसरी चाहिँ यो गेम चाहिँ उनीहरूको तर्फबाट देखाइने वाला छ भने अहिलेको लागि केएचएसको टिम भन्छ यहाँ ग्रिमको टिम भयो जस्तो लागिरहेछ। दुइटै टिमको रूपमा फाइट हुन्छ जस्तो लागिरहेछ। ग्रिममा रहेन छ रेली सरी फर द्याट, अर्को टिमको रूपमा प्रोभ्याक्स आएछ। अहिलेको लागि प्रोभ्याक्सको तर्फबाट के कस्तो गेम देख्ने भएको छ हेर्न भने अलि सिजमा एकजना गुमाइसकेको छ भने त्यसको साथमा भिसिएक्स रहने भएको छ। भिसिएक्सको टिमको तर्फबाट अब 3 मेन रहने भएको छ। 3 मेनको साथसाथै गेम अगाडि बढाउँदा के कस्तो गेम चाहिँ यो टिमको तर्फबाट चाहिँ हामी चाहिँ एक्सपेक्ट गरे जस्तो निस्किन्छ कि निस्किँदैन त्यो पनि एउटा प्रश्न विषय रहन पुग्यो। अहिलेको लागि सिएलजीको टिमसँग फाइट रहन पुग्छ भने सिएलजीको टिमको तर्फबाट एकजना डाउन हुन पुग्छ। अहिलेलाई सिजना पनि 0-0 अगाडि बढ्ने कोसिस गरेका छन्। हाम्रो टिमबाट चाहिँ एकजना क्याचले फेस गर्न परिसकेको छ सिएल, सिएलजीले पनि क्या जसको स्याङलाई डाउन गरियो। प्रोभ्याक्सको टिम पनि अहिलेको लागि आफ्नो खुनको बदला खुनले लिगिरहेको छ। त्यसको साथमा गाह्रो बिरो पनि स्थितिर आइसकेको छ। दुइटै टिम अब फेरि पनि 3v3 कन्भर्ट रहन पुग्छ। दुइटै टिमलाई 1-1 किलको सौभाग्य बन्ने वाला छ भने अहिलेको लागि लुटपाट गरेर अगाडि बढ्ने कोसिस गरेका छन्। हेर्न पनि हुन्छ दुइटै टिम बिचमा फाइट रहँदा कुन चाहिँ टिमको तर्फबाट निकालिने भएको छ। लडेको तर्फबाट पिस्तोलको थ्रुबाट नङपारी टिएफको टिम अहिलेको लागि गाह्रो बिरो पनि स्थितिमा फर्मेट गराइएको छ। लडाएको टिम यतापट्टिको एरियामा रहने भएको छ सिजना भनिन्छ। ओजीको टिम रहेछ क्लोज भाइ, अहिलेको लागि लास्ट मेनको रूपमा कन्भर्ट हुन पर्ने अवस्था आइसकेको छ। हाम्रो टिएफको टिमलाई भने रम्स रहने भएको छ लास्ट मेनको रूपमा, हेर्न भनिन्छ उनको तर्फबाट के कसरी गेम त्यो म्यानेज गरिदिनु भएको छ। सेमीको एरिया पुरा लुट्ने कोसिस गरेका छन् भने ओजीको टिम पनि क्लोज भाइ देखिरहेछु भने लडाएको टिमको तर्फबाट अलिकति अलि स्टेजमा 2 किल निकालिसकेका छन्। अझै पनि अगाडि बढ्दै अझै पनि किल निकाल्ने चाहिँ आशंका चाहिँ गर्न सकिन्छ भने एसओकेको टिमको तर्फबाट एकजना नक्किरहेछु। अहिलेको लागि सिजना पनि आरपिएक्स जिउसको तर्फबाट एओएको टिमलाई गाह्रो बिरो पारिरहेको छन्। अहिलेको लागि मायलो डाउन ग्रुपमा देखिरहेछु। अहिलेको लागि केएचएसको टिमसँग अझै कन्सिस्टेन्ट फाइट चलिरहेको छ। अहिलेको लागि डब्लुको टिमको तर्फबाट एसओकेको टिमलाई गाह्रो पारिरहेको छन्। अहिलेको लागि सबैतिर चाहिँ एकदम घमासान युद्ध चलिरहेको छन् इच एन्ड एभ्री टिमको बिचमा भने अहिलेको लागि पनि म्यामको पनि नगरहेका छन्। फिनिस गर्ने ट्राई रहेको थियो तर फिनिस हुन सकेन। अहिलेको लागि एसओकेको टिमको तर्फबाट मेटाबाउट अहिलेको लागि नक्को रूपमा रहेको रहेछन्। फिनिस गर्ने ट्राई चाहिँ गर्छ जस्तो लागिरहेको छ। हेर्न भने चाहिँ के कसरी चाहिँ गेम चाहिँ अगाडि बढाउने उहाँ छन् भने अब सेकेन्ड लास्ट गेममा आइपुग्दा इच एन्ड एभ्री टिमको तर्फबाट सिरियस गेम चाहिँ दिन पाइन्छ जस्तो लागिरहेको छ। हेर्न भने मेरो सोचाइ चाहिँ रियालिटीमा बदलिन्छ नै कर्मको टिमको तर्फबाट डब्लुको माडा नगर्ने भएको छ। अहिलेको लागि पनि इक्वेल जस्तो क्याजुअलिटी बनाउने कोसिस गरेका छन्। कर्मको टक्सिकको तर्फबाट पनि ट्राई रहेको छ। आफ्नो टिमलाई बचाउन सक्यो भने अझै एउटा फाइदा विषय रहन पुग्छ। अहिलेको लागि 12 निस्केर हामी पनि 11 बिरो पनि स्थित रहेको थियो तर आफ्नो टिममेटसँग चाहिँ पुग्न सफल भइसकेको छ। तर पुसकोलाई चाहिँ आउँछ जस्तो लागिरहेको छ। डब्लुको ओसीको तर्फबाट पुसलाई पनि 11 बिरो पनि स्थित चाहिँ रहिसकेको छ। 15 कान्छा आउने भएको छ, कान्छाको तर्फबाट चढ्दा आएको छ। अब लास्टमा कर्म रहन पनि स्थिति रहने भएको छ। 50 सकको ग्रेट आउने भएको छ। हाम्रो टिमलाई एकजनालाई बचाउन सक्यो भने डोमेनमा कन्भर्ट भएर चाहिँ फल ब्याक गरेर अगाडि पछाडि निस्किन्छन् भने पनि यो टिमलाई चाहिँ बेटर पोइन्ट निकाल्नको लागि निकै नै सहज रहने जस्तो लागिरहेको छ। हेर्न पनि विशेष अगाडि बढी क्रममा के कसरी गेम देखाउने भएको छ। डब्लुसीको डब्लुओको टिमको तर्फबाट कान्छा अगाडि बढिरहेको छ आफ्नो निर्णय बोकेर भने किङ्सको तर्फबाट सिएलजीको त्यसरी उत्तीर्ण नगरिनु भएको छ। एउटा हिँडको साथमा डाउन गर्ने कोसिस गर्छ जस्तो लागिरहेको छ तर गरेनन्। अहिलेको लागि डब्लुको कान्छाको तर्फबाट सर्ट जाने भएको छ, ढोका फुटाइदिनु भएको छ।
त्यसैको साथमा नि एउटा निड गर्ने कोसिस उनीहरूबाट पनि लागिपरिसकेको छ, बिस्तारै अगाडि पनि कोसिस त उनीहरूबाट पनि लागिसकेका छन् भने हेर भने चाहिँ अघि पनि क्रममा के कस्तो चाहिँ गेम जान्छन् उनको तर्फबाट भने अहिलेको लागि डिभाइस रनेमा आएको छन्, एउटा हातमा निड लिएर अगाडि पनि कोसिस गरेको छन्, क्याजुअलिटीको रूपमा पनि छैन हाम्रो डिभाइस पनि एउटा निडको साथमा अगाडि पनि कोसिस गरेको छौँ, पुस्क लगाउने कोसिस गरेको छौँ, वान वे निकाल्ने कोसिस, प्रफिट ड्रप सर्टको साथमा 1v3 क्लच हुन पाइयो हाम्रो डब्लुको कान्छाको तर्फबाट। अहिलेको लागि डब्लुको टिम पनि फेरि पनि आफ्नो राम्रो पोजिसन चाहिँ सम्हाल्न थालिसकेको छ, 4 किलो अहिले सिस्टम निकालिसकेको छन्, एकजना क्याजुअलिटी नट अ बिग डिल फर देम हुनुपर्छ, अब फेरि पनि 3 मिनट स्ट्रङको साथमा गेम अगाडि बढाउन सक्छन् भने मात्र है त इन कन्टेक्स्ट हुनुपर्छ। टिएक्सको टिमबाट अघिल्लो गेममा चाहिँ आदेशको अहिले सिस्टममा क्याजुअलिटी फेस गरेका थिए, अहिलेको लागि ओभरअली 4 मिनटको साथमा गेम चाहिँ अगाडि बढाइरहेका छन् भने यो गेम चाहिँ उनीहरूको लागि पनि बेटर चाहिँ सोच्न चाहिँ सकिन्छ लागिरहेको छ। हामीलाई नक फिनिस गर्ने टिमको चाहिँ दुईजनालाई निकालिदिए भन्ने चाहिँ रहन सक्थ्यो, बिसाइड द्याट 2 किल्स पनि चाहिँ आफ्नो खातामा चाहिँ एडिसन गरेर निस्किसकेको छ लबीको थ्रुबाट। हेल्स लाइक 15 हाम्रो टिएफको टिम भने लडाक्सको कुरा गर्नुपर्छ, म्याचिप 3 किल निकालिदिइसकेको छ हाम्रो टिएफको टिम नम्बरले लबीबाट निकालेर, अहिलेको लागि पनि लडाक्सको टिमको तर्फबाट अघिल्लो गेम पनि कन्सिस्टेन्ट भन्दा पनि एउटा बेटर गेम गरेको थियो भन्नुपर्छ। अहिलेको लागि लगभग डिसेन्ट अब किल पनि 7-8 किल पनि साथमा प्लेसमेन्ट पनि राम्रै आएको थियो किङ्सको टिमको तर्फबाट। अहिलेको लागि पनि हाम्रो टिम जिआरएक्सलाई गाह्रो पिरो पानी खुस गरेर जस्तो लागिरहेछ, सिएलजीको टिमको तर्फबाट एलेक्स डाउन रहन पुग्छन्, अहिलेको लागि हामी 0 रनमा छन्, अहिलेको लागि 0 मेन चाहिँ लास्ट मेन ग्रुपमा रहनेमा चाहिँ 1 किलो अलि स्टेटमा निकालेका छन्, त्यही पनि 0 को तर्फबाट रहने भएको छ यो कन्ट्रिब्युसन गर्ने पत्रबाट किङ्सको टिमको तर्फबाट क्लोजिङ आउने कोसिस गरेर जस्तो लागिरहेको छ भने अघि बढिरहेको टिम डब्लुको बारेमा नि ध्यान दिनपर्ने स्थिति आइसकेको छ भने क्याचेसको टिम चाहिँ ब्रिजको एरियादेखि लिएर बुटक्याम्पसम्म स्प्रेड रहेको छ, एजीको टिमको तर्फबाट स्पोर्ट गरिदिन्छ भने गाह्रो पनि हुन्छ, त्यहाँ प्रोफेक्सको टिमलाई त्यो ठाउँबाट निकालेर बुटक्याम्प क्लियर गरेर अगाडि बढिरहेको थियो त्यो टिम, भने एजीको टिमको तर्फबाट गरि पनि भयो रहने भएको छ, अहिलेको लागि पनि घरको मान्छे सुतेर त बसिरहेका छन्, यदि स्पोर्टै ड्रने माग्छन् कुनै पनि टिमको तर्फबाट भने नफिनिस चाहिँ पक्का सोचिन सकिन्छ। अहिलेको लागि गरिम भयोले चारैतर्फ हेर्ने कोसिस चाहिँ गरिरहेका छन्, माथिपट्टि रहेको के यसको बारेमा आइडिया रहिसकेको छैन अहिलेसम्म भने, फेरि पनि हेर्ने कोसिस गर्ने माग्छ, अहिलेसम्म आइडिया रहने ठाउँमा आएका छैनन् तर क्लोजमेन्ट चाहिँ आएका छन् त्यति भन्न सकिन्छ। अहिलेको लागि किङ्सको टिमको तर्फबाट लास्ट मिनट स्पोर्ट गरियो, सिएलजीलाई पनि हेसट्याग फुटमा लबीको तर्फबाट निकालिदिनु भएको छ, 1 किल पोइन्ट मात्र रहने भएको छ टिम सिएलजीको लागि, अहिलेको लागि पनि 1 पोइन्टको साथमा एन्डअप गर्न परिसकेको छ भने अब चाहिँ लास्ट गेम रहेछ उनीहरूले आफूले आफूलाई प्रुफ गर्नको लागि, त्यही पनि लास्ट गेम इनफ रहन पुग्नेवाला छैन किनभने यो टिम पनि हेसट्याग टप 10 हेसट्याग 10 भित्र पनि आएको छैन जस्तो लागिरहेछ, म स्पिड रिजल्ट हेर्दालाई मैले प्रोपर्टी जल्दै हेरेन, तर फर्स्टमा रहेको छ हाम्रो टिम ग्रिम एस युजल, अनि सेकेन्डमा ब्याटिलियन 5 अनि थर्डमा पाइरो रहेको थियो, अहिलेको लागि पनि यो तिनवटा टिम बिचमा भिडन्त हुन्छ जस्तो लागिरहेछ। हेसट्याग 1-2-3 हेर्न भनिन्छ कि कस्तो गेम चाहिँ जाने उहाँ चाहिँ एभ्री टिमको तर्फबाट, एजीको टिमको तर्फबाट नोटजु रहने छन्, बिस्तारै अगाडि पनि कोसिसको तर्फबाट लागि परिरहेका छन् भने हातमा एक गेम बोकेर अगाडि बढिरहेका छन्, हेर्न भनिन्छ कि कस्तो गेम चाहिँ देखाउनेवाला छन् है त उनको तर्फबाट। त्यो पनि एउटा प्रश्न विषय रहन पुग्यो, अगाडि बढिदिन सकिन्छ D2A को भ्याम रहनेमा चाहिँ क्याचेसको डिस्ट्रोयको साथमा म्यानिक अगाडिपट्टिको एरियामा देखिरहेछ, अब फाइट निकाल्ने कोसिस गर्छन् जस्तो लागिरहेछ, बिस्तारै अगाडि पनि कोसिस गरेका छन् भने हेर्न पनि हुन्छ एजीको टिमभित्रबाट के कस्तो गेम जाने भएको छ। अघिल्लो गेम पनि डिसेन्ट किल पोइन्ट्स र प्लेसमेन्ट पोइन्टको साथमा एन्डअप गरेको टिमको रूपमा रहनेवाला छ हाम्रो एजीको टिम, पनि अहिलेको लागि बिस्तारै अगाडि पनि क्रममा आउँछ भने बेटर गेम चाहिँ एक्सप्लोर गर्न सकिन्छ यो टिमको थ्रुबाट। हेर्न पनि हुन्छ कुन चाहिँ टिमको तर्फबाट चाहिँ गेम निकालेको छ, 9 मिनटमा गेम कन्भर्ट हुने बेला आइसकेको छ, ग्रिप्सको टिमको जोन्सले चाहिँ अहिलेको लागि एसटीको कफिनलाई डाउन गर्छ जस्तो लागिरहेछ, अहिलेलाई कफिन नफिन्स हुने हालतमा रहेका छन् तर पछाडिबाट टिमहरूको सपोर्टको कारणले बाँच्न सक्छन्, जोन्सको तर्फबाट पुस रहन गइसकेको थियो तर जिलको तर्फबाट पर्फेक्ट टाइमिङमा कभर आएको कारणले गर्दा अहिलेको लागि पनि फाइदा रहनेमा छ। ग्रिनको टिमको तर्फबाट एकजना लुज गर्नुपर्ने अवस्था आइसकेको छ, अहिले जोइली अगाडि पनि उस गरेका छन्, एकजना अर्ली स्टेजमा घुमाइसके, अघिल्लो गेममा पनि त्यस्तो राम्रो गेम गएन, अर्ली स्टेजमा लबी छोडेर निस्कनुपर्ने अवस्था आएको थियो, अहिलेको लागि फलब्याक त बेटर अप्सन भनेर फलब्याक चाहिँ गरिरहेका छन्, उनको लागि यो फलब्याक पनि एकदम भ्यालुएबल रहनेवाला जस्तो लागिरहेछ। क्याचेसको डिस्ट्रोयर डाउन गरियो, D2A को भ्यामको तर्फबाट सिजना परिन्छ क्याचेसको टिमको तर्फमा, अहिलेको लागि पनि उनको उनीहरूको टिममा 11 पिटो पर्ने स्थिति आइसकेको छ, 4 किलो अहिले स्टेजमा निकालिदिइसकेको छ, अहिलेको लागि पनि अगाडि बढ्ने क्रममा अझै पनि निकाल्छ जस्तो लागिरहेको छ। तपाईँहरूलाई के लागिरहेछ आफ्नो प्रतिक्रिया चाहिँ दिनु रमेशलाई, क्याचेसको डेकु रहनेमा छ, अहिलेको लागि रक्सनिस्ट हुनुको रूपमा म्यानीको पिलास्टमेन्टमा रहे तापनि के कसरी पर्फर्म गर्ने माछन्
में एउटा प्रश्न विषय रहन पुग्यो बाहिरको टिमको कुरा गर्न मात्र तपाईहरुलाई नै आफ्नो एरिया क्याम्प अल्फा स्प्रिट खेल्ने गरेको थियो यो टिमको तर्फबाट पनि एउटा स्क्वाडलाई एलिमिनेट गरेर बिस्तारै अगाडि बढ्ने कोसिस गरेको छन् चाहले किल अर्ली स्टेजमा निकालिसके अगाडि बढ्ने क्रममा अझ पनि बेटर गेम चाहिँ उनीहरूको तर्फबाट एक्सपेक्ट गर्न सकिन्छ अलिकति हामीले एक्सपेक्टेसनको हिसाबमा खेल्यो भने चाहिँ यो टिमको तर्फबाट राम्रो गेम चाहिँ निकाल्छ जस्तो लागिरहेको छ यो टिमको तर्फबाट तपाईँहरूलाई नि के कस्तो लागिरहेछ यो टिमको बारेमा चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ च्याट सेक्सनमा दिन सक्नुहुन्छ अहिलेको लागि पनि अर्को टिमको बारेमा कुरा गर्नुपर्दा यतापट्टि दिन सक्छ एजीको टिमको तर्फबाट रहने भएको छ तामाङ अहिलेलाई डट एचपीमा रहेका थिए अहिलेको लागि फेरि पनि लग पनि कोसिस गरेका छन् एक किलो अलिस्टमा निकालिसकेपछि यो टिमको थ्रुबाट पनि एक किल चाहिँ पक्का पक्की गरिसकेका छन् मल्लिक होइन मल्लिक होइन म्यानिक रहने भएको छ लास्ट विकको रूपमा केजेएसको टिमको तर्फबाट हेर पनि जुनले नि के कसरी चाहिँ म्यानेज गर्ने चाहिँ ट्राई गर्ने भएको छन् त्यसैको साथमा भने अहिलेको लागि पनि क्याजेसको टिमको तर्फबाट पनि चार किलो अलि स्टेजमा निकालिएको थियो तर लास्टमा गएर तिनजना क्याजुअली बियर गर्नु परेको छ हुजिसारीले ब्याट थिङ फर्दै पनि भन्नुपर्छ अलिक हामी सेकेन्ड लास्ट गेममा आइपुग्दा यस्तो यस्तो गाह्रो पिरियड सिचुएसन भनेको नराम्रो रहने गरेछ टिएक्सको आदेशको तर्फबाट फेरि पनि सेकेन्ड टाइम डाउन गरिदिनु भएको छ हाम्रो एएससीलाई त्यही पनि अलिकति लागि पनि तिनजना नगरिदिनु भएको छ अलिक वान बी थ्रीको गेम चाहिँ देखाइदिइसकेको छैन अलिकति लागि पनि एएससीले जिल्लाई लगिङको थ्रुबाट निकालिदिनु भएको छ अब चाहिँ रहने भएको छ लास्ट पिङको रुममा लास्ट पिङको रुममा रहेको प्लेयरले चाहिँ के कसरी म्यानेज गर्नु भएको छ गेम हेर्न पनि छ अलिकति लागि पनि गाह्रो पिरो पनि स्थिति रहेको छ युरेकाको तर्फबाट स्पोर्ट गर्ने कोसिस गरेको छ निम्पामी लास्ट पिङको रुममा रहेको छन् डेमोनको तर्फबाट पुस रहने गरेको छ अलिकति लागि लोकेसन थाहा भइसकेको छ घुस्नेवाला छन् भने अहिलेको लागि पनि लक फिनिस गरियो ओभरअल स्क्वाडलाई एलिमिनेट गरिदिनु भएको छ एएससीको टिम अलिसिसमा निस्केको छ हबीबाट पनि अघिल्लो गेममा चाहिँ ह्यासट्याग टूसम्म चाहिँ बनाइरहेको छु यो टिमको तर्फबाट भने त्यसैको साथमा नि डिसेन्ट पनि किल फुल आएन जस्तो लागिरहेको छ एजीको टिमको तर्फबाट ब्याड इलेभेन फाइभको प्लेयर डाउन गरियो 80 भनिन्छ अहिलेको लागि पनि यहाँ देख्न सकिन्छ अहिलेको लागि पनि हाम्रो ब्याड इलेभेन फाइभको तर्फबाट आर्यनलाई चाहिँ देखिरहेको छ न भाइ ड्याडसो त्यो चाहिँ मलाई प्रपरली थाहा भएन नि अहिले आएन के हो ब्याटलियन आयरन बी फाइभ आयरन भनेको ब्याटलियन फाइभको प्लेयर हो एन्ट्री फ्रेगर होला मस्ट बी अल्सो आएको रहेछ युकेमा चाहिँ खेले होइन त्यसको साथमा प्रपरली हिल गर्ने कोसिस त गरेको छ ब्याटलियन फाइभको तर्फबाट एक किल चाहिँ निकालिसकेको छ अलिस्टमा भुवनी कर्मको टिम चाहिँ मुनिपट्टि एरियामा देखिरहेको छु क्या जसको म्यानिकोपी लास्ट पनि रहे तापनि अलिकति गाह्रो पिरो पानी घोषित गरेको छन् म्यानिकोपी सिधै अगाडि बढेका छन् त्यसको साथमा पनि एजीको टिमले आइडिया रहेन त्यहाँ प्रपरली प्लेयर रहेका छन् भने अलिकति पनि नक्फिस दिनेको ट्राई गर्ने भएको छन् भने एकजना क्याजुअली फेस गर्नुपर्छ जस्तो लागिरहेको छ हेर्न भनिन्छ गाह्रो पिरो पनि स्थिति आइसकेको छ अब गरिब भए चाहिँ नक्फिस फेस गयो भने थ्री मिनटको साथमा बढ्न चाहिँ अलिक गाह्रो पर्छ जस्तो लागिरहेको छ पछाडिपट्टि पनि एउटा कालो कालो दिने प्लेयर रहेका छन् जुन रहने भएको छन् हाम्रो टिम ओजीको तर्फबाट अलिकति लागि पनि एजीको गरिबहरूलाई लबीको थ्रुबाट बाहिर निकालिदिनु भएको छ कर्मको टिमको तर्फबाट अगाडि पनि कोसिस त लागि परिसकेको थियो तर म्याङ्गो वान अफ द भ्यालुएबल प्लेयरलाई नगरिएको छ अब फिनिस पनि हुन्छ जस्तो लागिरहेछ चाँडै एनी टाइममा बचाउन सफल भएन भने विजगढ अझै पनि अगाडिपट्टि हेर्ने कोसिस गरेका छन् सुतेर आफ्नो ज्यान बचाइरहेका छन् लोकेसन रिबिल गरेको सिनको तर्फबाट पनि लागिसकेका छन् अहिलेको लागि ब्याडलियन फाइभको तर्फबाट क्लोज बनाउने कोसिस गरेका छन् जबलेसको तर्फबाट स्वामीलाई डाउन पारियो अहिले पुष्पले अगाडि पनि कोसिस गरेका छन् अहिलेको लागि ज्यान बचाउनको लागि पुगेको छन् म्याङ्गो पनि ज्यान बस्नु आज जस्तो लागिरहेको छ अहिले ड्युटी टिमको तर्फबाट हिलअप गर्ने कोसिस गरेका छन् एकअर्कालाई हिलअप गरेर फेरि पनि फोर फोरको फाइट चाहिँ देख्न पाइन्छ जसलाई एक्सपेक्ट चाहिँ गरिरहेको छ अझै पनि 12 टिम 6 डिसेम्बरको म्यासिभ लबी रहेको छ भने अब थर्ड जोनको लागि क्लोजिङ हुनको लागि 19 मात्र मागिरहेको छ भने हामी 13 मिनटमा गेम कन्भर्ट भइसकेका छन् त्यसको साथमा हेर्न मिल्छ कुन चाहिँ टिमको तर्फबाट गेम चाहिँ ओभरअल निकालिदिनु उहाँ चाहिँ हेर्न पनि एउटा विषय बनेको छ भने 8 भेटी पर्सुमा रहिसकेको रहेछ नयाँ हजुरलाई चटोबारमा लेक्सिसन गर्न सकिन्छ हेर्न पनि बिस्तारै अगाडि बढ्ने क्रममा यो टिमको थ्रुबाट पनि के कस्तो गेम चाहिँ निकालिदिनु आज भनेर त्यही त 5 त्यही भनेर सबैले फ्रिकी रहने भएको छ अलिकति हामीले फ्रिकीलाई स्पोर्ट गरेर डाउन गर्ने कोसिस गरेको छ अलिकति हामीले कर्मको टिमको तर्फबाट विज गर्न रहने भएको छ हेर्न भनिन्छ के कस्तो गेम चाहिँ देखिने भएको छ टिम कर्मको तर्फबाट टिएक्सको आदेशले चाहिँ ग्रिनको जोइबीलाई डाउन गरिदिनु भएको छ अलिकति हामीले कर्मको टिमको तर्फबाट विज गर्न रहने भएको छ फेरि पनि सर्टमा सर्ट दिने कोसिस गरेका छन् कनेक्सनमा चाहिँ आएन त्यो एउटा प्रश्न विषय रहन पुग्छ अहिलेको लागि हामी कर्मको टिमको तर्फबाट युज गर्दै विषय अगाडि हुने कोसिस गरेका छन् हेरौँ भने चाहिँ यो कर्मको टिमको तर्फबाट लास्टमा आइपुग्दा के कस्तो गेम देखाइने भएको छ म्याङ्गो पिन नगरेको थिएँ उसलाई अहिले चाहिँ बचाएर अगाडि बढ्ने भएको छन् अब चाहिँ फलब्याक गर्ने खुसी गरे जस्तो लागिरहेछ लास्टमा गएर फाइट लिगमला सेरे गेरे अहिलेको लागि पछाडि जाम मस्त पारामा होल्ड गरौँ मस्त पारामा लुटौँ एउटा राम्रो ठाउँलाई चाहिँ एक्वायर गरेर बसौँला भनेर दाजुभाइ मिलेर चाहिँ फलब्याक गरिरहेका छन् तर पछाडिपट्टि पनि किङ्सको टिम रहेको छ त्यसको बारेमा आइडिया रहनु पर्छ
वर्ष अलिकति बिस्तारै अगाडि बढ्ने क्रम चाहिँ उनीहरूको तर्फबाट जारी रहेको छ भने जोनको तर्फबाट पनि लाग्न पर्ने स्थिति रहेको थियो। त्यसको साथमा एजुकेटिभ पनि अगाडिपट्टि देखि जसकोतिर जान बसाइरहेका छन् उनीहरू प्रोपर आइडिया रहेछ जस्तो लागिरहेको छ, तर बिस्तारै अगाडि बढ्ने क्रममा आइडिया पनि रहन्छ जस्तो लागिरहेको छ। अलिकति पनि केही सस वाला पारामा चाहिँ हेरिरहेका छन्। एक्कासी निस्केर हान्ने कोसिस गरेका थिए, केही कमेन्ट्समा कन्भर्ट गरे यो अब सर्टगन साथमा रेडी भएर बसिरहेका छन्। उडेर हान्ने कोसिस चाहिँ भएको थियो उनको तर्फबाट, अलिकति फेरि पनि सर्टगन साथमा उड्ने कोसिस गरेका थिए। विज गर्डको तर्फबाट अलिकति पनि पछाडिपट्टि रहेको अनि तिमीलाई चाहिँ उनको तर्फबाट डाउन गर्ने कोसिस चाहिँ ट्राई हार्ड रहेको छ भन्नुपर्छ। अलिकति हामी कर्मको तुफानको तर्फबाट अझै पनि सर्ट जाने भएको छ, डाउन निकाल्न गाह्रो पिरो परिरहेको छ। हेर्न भनिन्छ कि एजेसको टिमको तर्फबाट म्यानीको प्रिया जो पनि क्लोज गरिदिन्छु, एकजना खाइदिइसकेका थिए। हाम्रो एजेसको टिमको तर्फबाट पनि पाँच खेल निकाल्ने भएको छ। हाम्रो टिम क्याचेसको टिमको तर्फबाट पनि यहाँ सेक्ट टुवेल्भसम्म बनाउन सक्यो भने यहाँ पाँच पोइन्ट चाहिँ खातामा चाहिँ आइसकेको छ। अहिले स्टेजमा पनि हाम्रो एजेको टिमको तर्फबाट लास्ट मिनट रहने भएको छ। नोर्जुको रूपमा अहिलेको लागि गाह्रो पिरो पर्ने अवस्था देखिरहेको छ। एक किलो मात्र रहने भएको छ भने दुई पोइन्ट चाहिँ हाम्रो खातामा चाहिँ अलरेडी नै ल्याएर राखिसक्यो भन्नुपर्छ। यदि नफिस फेस भए तापनि दुई पोइन्टको साथमा चाहिँ गेम चाहिँ एन्ड अप गर्न सक्ने चाहिँ रहेको छ यो टिमको तर्फबाट। अलिकति हामी सातजना अझै पनि हेर्दै हुँदो रहेछ गाइज, फ्यान न्युज च्यानल मेक्सर लाइक पनि सब्सक्राइब पनि हामी एकदम करिब रहेका छौँ। 590 सब्सक्राइबरको पुग्ने पनि अवस्था रहेको छ। कर्मको तुफान नभएको छ, अलिकति हामी तुफानको तर्फबाट बिस्तारै अगाडि बढ्ने कोसिस गरेका छन्। हेर्न पनि हुन्छ कर्मको टिमको तर्फबाट पनि के कस्तो गेम चाहिँ निकालिने कोसिस गरिन्छ भनेर। अहिलेसम्म किल्सको मामलामा अझै पनि पछाडि रहेको छ कर्मको टिम भने नम्बर एडभान्टेज उनीहरूसँग अझसम्म लागि परिसकेको छ भने 37 म्याचिप लगको साथमा 12 टिम सबैजना लाइभ रहने भएको छ। हेर्ने पनि हुन्छ कुन चाहिँ टिमको तर्फबाट चाहिँ ओभरअल गेम चाहिँ निकालिने वाला छ। तपाईँहरूलाई के कस्तो लागिरहेछ, कुन चाहिँ टिमको तर्फबाट निकालिन्छ जस्तो लागिरहेछ, हाम्रो प्रतिक्रिया च्याट सेक्सनमा दिन नबिर्सिनु होला। अलिकति पनि एजेको टिमको तर्फबाट नोर्जु रहने भएको छ, अलिकति हामी एम्पोसिटिन साथमा बिस्तारै अगाडि बढ्ने कोसिस चाहिँ उनको तर्फबाट लागि परिसकेको छ। अहिलेको लागि हामी सिजना पनि यता यतापट्टि जुन रहने भएको छ स्यामको टिमको तर्फ, अहिलेको लागि स्यामको टिमको तर्फबाट स्वामी रहने भएको छ, बी फाइभवाला छ स्वामी रहने भएको छ, एक किलो अलिस भन्ने खालिसकेको छ। यो टिमको तर्फबाट पनि के कस्तो गेम चाहिँ जाने भएको छ, तपाईँ एउटा प्रश्न विषय रहनु पुग्यो भने माथिपट्टिको एरियामा ओजुको टिमले दिइरहेछ, ओजुको टिमको तर्फबाट पनि के कस्तो गेम चाहिँ माथि पऱ्यो अब गेममा नभएपछि प्रुफ कसरी माग्ने, अब स्यानकमा खेले होइन दुइटा गेमको माग्नु न त्यहाँ म्यानेजमेन्टलाई भन्नु त उनीहरूले दिलाइदिइहाल्छ नि। अब प्लेयरसँग नि डिभाइस कस्तो हो भन्ने कुरा हो, एप्पल छ भने चाहिँ सजिलो भयो, आइओएसको डिभाइस सजिलो हुन्छ, नत्र एन्ड्रोइडमा रेकर्ड गरेर खेल्नु गाह्रो हुन्छ बिचरालाई। तर गेममा चाहिँ त्यस्तो के फल चाहिँ देखिरहेन है अहिलेसम्म, झुटो बोल्नु हुँदैन। त्यही पनि त्यही हो मेरो तर्फबाट क्लियर के हुन्छ तर्क भन्छ नि, तर्क क्लियर त्यही हो। अहिलेसम्म गेममा कुनै पनि अब्जेक्सन देखिरहेन है, के अरे त्यस्तो फल अदरवाइज सस्पिसियस पारामा खेले जस्तो किल चाहिँ निकालेको छ, विच इज रियली गुड फर हिम। गेम पनि यदि डिजिट खेलेको भने पुप माग्दा पुप माग्दा चाहिँ प्रोभाइडै गर्नुपर्छ त्यो, यदि आइओएस हो भने, नत्र एन्ड्रोइडलाई चाहिँ गाह्रो पिरो पर्छ। लोनिङ हो चाहिँ अलिकति भने पछाडि नक्राउनुको रूपमा पुगिसकेको छ भने डब्ल्युओको टिम अगाडिपट्टिको एरियामा दिइरहेछु भने जिआरएक्सको टिम रहने भएको छ, अलिकति पनि थ्री मेनको साथमा मुनिपट्टिको एरियामा दिइरहेछु। टिएक्सको टिमको तर्फबाट अलि स्पोर्ट गर्ने कोसिस गरेको छैन, अलि स्टेजमा पाँच जुत्ता निकालिसकेको थियो हाम्रो टिम। टिएक्सको तर्फबाट अझै अगाडि पनि क्रम अझ पनि निकालिन्छ जस्तो लागिरहेछ। स्यामको टिमको तर्फबाट क्याचेसको टिमलाई लबीको थ्रुबाट ह्यान्ड अप गराइदिनु भएको छ भने स्याम ब्याडिलियन फाइभको तर्फबाट पनि निकै राम्रो गेम चाहिँ देखिरहेको बिस्तारै अगाडि बढ्ने क्रममा अझ पनि निकाल्न सक्ने आशंका चाहिँ गर्न सकिन्छ। हेर्न भनिन्छ कि कसरी सेकेन्ड निकाल्ने भएको छ, अझै पनि आठजनाको भेसी पुऱ्याइसकेर सट्टोबाट हामीले सब्सक्राइब गर्न सकियो। हामी अन्त्य अन्त्यतर्फ आइसकेको छौँ, अब हाम्रो सेकेन्ड लास्ट गेम रहने भएको छ यो सानोको रूपमा भने अलिकति हामी सिधै जुनको लागि निस्किनु कोसिस गरेको छौँ टिएक्सको टिमको तर्फबाट गेम चाहिँ भयो। हेर्न भनिन्छ टिएक्सको टिमको तर्फबाट पनि के कस्तो गेम चाहिँ त्यहाँ भएको छ, तपाईँ एउटा प्रश्नको विषय रहन पुग्यो भने हामीसँग अझै पनि तेत्तिसको लबी अनि दसवटा टिम अझै पनि लाइभ रहने गरेको छ भने टिएक्सको गेम चाहिँ भयो। बिस्तारै जुनको क्लोज बाहिर जाने कोसिस गरेको छ, टिएक्सको टिम मात्र एउटा फोमेन रहने भएको छ, नम्बर बजार बसिरहेको छ, किलको मामलामा पनि अगाडि रहेको छ, म्याच पाँच किल निकालिसकेको छ। अहिले स्टेजमा पनि अझै अगाडि बढ्ने क्रममा अझ पनि किलको आशंका चाहिँ गर्न सकिन्छ, अदरवाइज आशा चाहिँ आशा अदरवाइज एक्सपेक्टेसन चाहिँ राख्न सक्छ यो टिमको तर्फबाट बेटर गेम जान्छ भनेर। किङ्सको टिमको तर्फबाट कर्मको टुप्पा डाउन गरिदिनु भएको छ, कर्मको टिमलाई नि जता तत्तैबाट पेलिरहेका थिए तर आफ्नो टिममेटको ज्यान बचाउनमा चाहिँ कुनै पनि कन्जुसाइ नगरिकन ज्यान खतरामा राखिराखि पनि बचाइरहेका छन्। अहिलेसम्म फेरि पनि बचाउनको लागि गइसकेको छन् आफ्नो टिमहरूलाई। त्यसको साथमा बाँच्नुको साथ साथै जोनको तर्फ लाग्न पनि उनीहरूलाई एउटा चाहिँ
सङ्घर्षमय यात्रा रहने भएको छ। जोमको तर्फ लाग्न पनि भयो अहिलेलाई टिएक्स टिम मात्रबाट क्युआर गुगुमा हाम्रो पाइरोको टिमलाई डाउन गरिदिनु भएको छ। पाइरोको टिम मात्रबाट बिस्तारै जोमको एप्रोच देखाउने कोसिस गरेका थिए। गोकुलाई नगर्नुको साथ चाहिँ फिन्स पनि गरियो। अब थ्री मिनटको साथमा गेम अगाडि बढाउनु भन्ने स्थिति आइसकेको छ। ह्यासट्याग टिममा कन्भर्ट भयो। चार किलो अलि स्टिममा निकाल्यो भने पाँच पोइन्ट चाहिँ सिक्योर गरिसकेको छ। ओभरअली भने अहिलेको लागि फर्स्ट एड चाहिँ ड्रप आउट गरिरहेका छन्। मोस्ट प्रि हाम्रो टिममेटलाई चाहिँ ब्याटलको लागि चाहिँ जो फर्स्ट एड भयो छोडे जस्तो लागिरहेछ। अहिलेको लागि एउटा मात्र फर्स्ट एड रहने भएको छ। उनको साथमा हेर्न भनिन्छ टिएक्सको गेन्जीमा चाहिँ अलिकति नक्सिस हुने फिरादमा रहेको छन्। आदेशको माथि फेरि पनि छर्ट एज अ कन्डक्सन ल्याउने कोसिस गरेको छन्। डिभाइन अलिकति लागि पनि रनेवाला छन्। अलिकति फर्स्ट एड गिराएर चाहिँ बिस्तारै अगाडि बढेको सेसनको तर्फबाट लागिपर्छ जस्तो लागिरहेछ। हेर्न पनि के कसरी चाहिँ म्यानेज गर्ने भएको छन् भने पाइरो पुगिसक्यौँ हो उता डिले तपाईँलाई ढिलो देखा हो। कर्मको टिमको तर्फबाट विच गट डाउन रहन पुग्छ। अहिलेलाई डाउन साथै नफिनिस गर्ने कोसिस गर्छन् जस्तो लागिरहेछ। म्याङ्गोपी अब नफिनिस हुने फिराजमा पुगिसकेको छ भने डब्लुको कान्छाको तर्फबाट प्रो पनि निकालिदिनु भएको छ लबीबाट। अनि कर्मको टिम पनि डोमेन कन्भर्टर हुन परेको छ अहिलेको लागि पनि नो बी फाइभ आरएन होइन। अहिलेको लागि मैले नक फिनिस फेस गरिसकेको छैन। अहिलेलाई कर्मको टिमको तर्फबाट लास्ट मेन तुफान ग्रुपमा रहेको छ। ओजीको टिम अगाडिपट्टि रहेको कारणले गर्दा गाह्रो पर्छ जस्तो लागिरहेछ। तिन किलो अलि स्टेजमा निकाले तपाईँ कर्मको टिमको तर्फबाट लास्ट मेन रहेको छ। त्यस साथमा हिलिङ्स पनि रहेको छैन भने गाह्रो बिरो पनि देखिरहेछु। अहिलेलाई सिधै जोनको लागि निस्किन्छन् भने पनि ज्यान जोगाउनु गाह्रो परेको छ। अलिकलाई पनि डट एजमा कन्भर्ट रहन पुग्छन्। अलिकलाई पनि हानी कोसिस गरेका छन्। देखाइसक्यो अहिलेको लागि दिन सकिन्छ। कर्मको तुफान पनि लबीको थ्रुबाट निस्किनुको साथसाथै हाम्रो टिम कर्म चाहिँ ओभरअल लबी छोडेर निस्किसकेको छ भने जिआरएक्सको टिमको तर्फबाट नक्स रहने भएको छन्। 32 फर्स्ट एडको साथमा हिल ब्याटल गर्ने कोसिस गरेका छन्। डायरेक्ट डिभाइन निस्किनु साथै अब टेको सोरिसले चाहिँ हिल ब्याटल गर्ने ट्राई गरिरहेका छन् भने ह्यासट्याग 3 पनि एन्ड अप गर्न सक्यो भने चाहिँ 14 चाहिँ लिएर जाने भएको छन्। ओभरअली भन्नुपर्छ अहिलेको लागि के कसरी चाहिँ उनको तर्फबाट म्यानेज गर्ने कोसिस चाहिँ गर्छन् त्यो पनि एउटा प्रश्न विषय रहन पुग्छ भने टाइगर सोरिसको तर्फबाट हिल ब्याटल चाहिँ यहाँ के कति हदसम्म चाहिँ गर्न सकिन्छ हेर्न पनि स्थिति रहेको छ भने 32 फर्स्ट लिएर बसिरहेको देखिरहेछु। अलिकति नोजी ओजी अहिलेको लागि पनि 34 फर्स्ट साथमा रहेका रहेछन् भने फेरि पनि ओजीको टाइमको तर्फबाट एसट्याग 2 एन्ड अप गर्न सक्ने चाहिँ चान्स चाहिँ देखिरहेछु। नेडाउने भएको छ मुखैमा भने कान्छा र मादारा रहने भएको छ। लास्ट 2 ग्रुपमा कान्छालाई नगरियो मादारालाई के कसरी पर्फर्म गर्ने भएको छ हेर्न पनि 3 त उनको तर्फबाट कन्ट्रिब्युट रहेको रहेछ। म्यासिप 8 साथमा यो टिम पनि अगाडि बढिरहेको छ। ह्यासट्याग सिफ्टमा आउन सफल भइसकेको छ। इच एन्ड एभ्री टिम सब हेर्न पनि बिस्तारै अगाडि बढेको क्रममा कुन चाहिँ टिमको तर्फबाट चिकन चाहिँ निकाल्ने भएको छ त्यो मेरो एउटा प्रश्नको विषय रहनेवाला छ भने सिजन पनि हामी टिएक्स आदेशको रूपमा अलिकति आदेशको तर्फबाट मुनिपट्टि ग्रिमको टिममाथि चाहिँ आँखा गाडेर बसिरहेका छन् भने अब चाहिँ ग्रिमको टाउको माथि चाहिँ खतराहरू मन्डराउन थालिसकेका छन् भन्न मिल्यो। अलिकति हेर्न भने चाहिँ के कसरी अगाडि बढ्दो क्रममा चाहिँ ग्रिमले चाहिँ गेम चाहिँ सम्हाल्ने भएको छ भन्नुपर्छ। अलिकति एकजना क्याजुअली अर्ली स्टेजमा बियर गर्न पऱ्यो त भने एकछिन निकालिसकेको छ अर्ली स्टेजमा भने अलिकति पनि टेबल टपमा चाहिँ आफ्नो स्थान चाहिँ बनाइरहेको छ। ग्रिमको टिमको तर्फबाट अझै पनि अगाडि बढ्ने क्रममा अझै पनि बेटर गेम चाहिँ जान्स लागिरहेछ। नोजी ओजी रहने भएको छैन। अलिकति पनि जोनको बाहिर रहेका छन् नोजी ओजी। उनी अझै पनि हिलबाट गर्ने ट्राइहार्ड चाहिँ गरिरहेका छन् भने बिस्तारै अगाडि बढ्ने कोसिस ग्रिमको टिमको तर्फबाट लागिरहेका छन् भने अब जोइबी चाहिँ अलिकति पनि हिलबाटले ट्राई गरेर जस्तो लागिरहेछ। बिस्तारै अगाडि बढी कोसिस गरेर चाहिँ माथिपट्टि रहेको टिएक्स आदेशले स्पोर्ट गर्ने भएको छ। टिएक्स टिमको तर्फबाट हिल ब्याटल गर्नको लागि कुनै पनि रेडी त भइसकेको छैन। अहिलेको लागि सिधै ढुङ्गा पत्र फालिकी मान्छ छ भने दुईजना नकुनु सक्ने चान्स दिइरहेछ। त्यस सालमा ग्रिमको लबलाई डाउन गरियो। आदेशको तर्फबाट अर्को नेट पनि कुक गर्यो भने अर्को नेट पनि जान्छ भने फेरि पनि सो गेक्स पनि नकुनु सक्ने अवस्था देखिरहेछु। अहिलेलाई नेट आउने भएको छैन त्यो एउटा प्रोपर आइडिया रहेन मलाई। अहिलेको लागि फेरि पनि एउटा नेट गयो कि कनेक्सन ल्यायो कि ड्यामेज ल्याउनु कोसिस गर्यो। अहिलेको लागि ओजीको टिममा गाह्रो पानी कोसिस गरेका छन्। अलिकति कोर्बज ओजी डाउन रहने भएको छ। नोजी ओजी अझै पनि हिल ब्याटलकै लागि परिसकेका छन्। 30 फर्स्ट एड साथमा गरिरहेका छन्। अलिकति हामी डट एजमा कन्भर्ट भइसकेको छ। अहिलेकोलाई हामीले के लिड गरेका थियौँ फर्स्ट एड युज त्यही पनि बिजान त बचाउन सफल भइसकेका छन् भने टिएक्सको टिमले अहिलेकोलाई डाइरेक्टली इन्डाइरेक्टली चिकन डिनर खाने स्थानतर्फ लागिरहेको छ। अलिकति 13 अरिस्टमा निकालिसकेका छ भने नेट फाल्ने कोसिस गरेका छन्। ऱ्यान्डम नेट जाने भएको छ उनीहरूले त्यहाँ एनिमिस जस्तो लागिरहेर अलिकति त्यही घरलाई चाहिँ पुरा गोलाबहादुर बारुद अनि डढाइदिने भएको छ। त्यही पनि त्यतापट्टि कुनै पनि एनिमी रहेको छैन। त्यस साथमा अगाडि बढ्ने क्रममा अझ पनि हाम्रो टिमहरूमध्ये ह्यासट्याग 2 चाहिँ कुन चाहिँ टिम आउँछ त्यो पक्का पक्की भइसकेको छैन। तर ह्यासट्याग 1 चाहिँ टिएक्सको टिमको तर्फबाट पक्का पक्की भइसक्यो भन्नुपर्छ। अहिलेको लागि पनि उनीहरूको तर्फबाट अब चाहिँ गेम निकाले जस्तो लागिसकेको छ। 13 म्यासिभ किल निकाल्नुको साथसाथै चिकन डिनर निकाल्छ भने उनीहरूको तर्फ पनि एउटा ह्युज चाहिँ माथिपट्टि आउन सक्छ। अपलिफ्टमेन्ट पोइन्ट्स टेबलमा उनीहरूको तर्फबाट एउटा राम्रो अपलिफ्टमेन्ट चाहिँ देख्न पाइन्छ जस्तो लागिरहेको छ। 7 भ्युरसिप रहिसकेर चाहिँ अझसम्म
भनौँ भने डब्लुको टिमको तर्फबाट माजाराको साधनमा रहने भएको छ 6 फर्स्ट सिड भने अब चाहिँ जान पर्ने हुन्छ हामी ग्रिक्सको टिमको तर्फबाट नक्सम रहने भएको छ 5 फर्स्ट सिड त्यसको साथमा पाइरोको टिमको टाइगोसरीसँग रहने भएको छ 10 फर्स्ट सिड भन्छ त्यसको साथमा नोजी ओजीको तर्फबाट रहने भएको छ अझै पनि 20 फर्स्ट सिड भन्छ #1 हाम्रो टिएक्स #2 ओजी #3 पाइरो अनि #4 चाहिँ डब्लुओ रहने भएको छ #5 चाहिँ ओजी रन ओजी होइन कुन जिआरडिएक्स रन्जस लागिरहेको छ हेर्न पनि छ के कसरी चाहिँ के जानेवाला छ है त गाइजहरू अहिलेको लागि पनि टिआक्सले चाहिँ जितको जसन मनाउन अलिअलि थालिसकेको छ भने पक्का पक्की पनि भइसकेको छ उनीहरूको लागि चिकन डिनर भने अरू सबै चाहिँ जुन बाहिर ब्याटल गरेको कारणले गर्दा है त हेरौँ भन्नु हुन्छ कुन चाहिँ टिम चाहिँ अब चाहिँ #2 नि माझ #1 चाहिँ पक्का पक्की भइसक्यो भन्नुपर्छ अहिलेको लागि पनि माधारा रनिङमा चाहिँ निकै कमाइसमा अनि माधारा पनि अहिलेको लागि पनि लबीको छोडेर निस्किन भन्ने स्थिति आइसकेको छ फर्स्ट सेट सकेको थियो हिल ब्याटल गर्ने चाहिँ प्रोपर ट्राई गरेको थियो अब जिआरएक्स पनि लबी छोडेर बाहिर निस्किन पनि स्थिति आइसकेको छ भने अब चाहिँ अर्को टिमको कुरा गर्नुपर्दा हाम्रो ओजीको टिम रहने भएको छ अहिलेको लागि फेरि पनि 13 फर्स्ट सिडको साथमा रहेको छ भने अब चाहिँ 2 मात्र फर्स्ट सिड रहेको छ पाइरोको टाइगोसरीसँग भने #3 उनले एन्ड अप गर्छन् जस्तो लागिरहेको छ त्यसको साथमा हेर भने चाहिँ कुन चाहिँ टिम भएको छ एक्स्ट्रा नभन्दै #3 एन्ड अप हुन भइसकेको छ उनी पनि अहिलेको लागि ओभरअल हाम्रो टिम टिएक्सको तर्फबाट चिकन निकालिने उहाँ छ विथ द म्यासिभ 30 गेम्स भन्नु मात्र अलिक लाग्यो भने सेकेन्डमा चाहिँ हाम्रो ग्रिमको टिम जुन एउटा कन्सिस्टेन्ट गेम देखाएर गइसकेको छ 12 भन्छ 13 पछि यो गेमबाट पनि उनीहरू कलेक्ट गरिदिरहेको छ विच इज लिक्विड थिम मात्रै भन्नुपर्छ अलिकति हामी नरेन्द्र चोटोपरामले भन्नुहुन्छ हामी फेरि पनि भेट्ने उहाँ छौँ लास्ट गेमको साथसाथै त्यो दिनसम्मकोलाई बिदा दिनु
हेर्दा हेर्दै अहिलेको लाइभ नि यो इभेन्टको नि लास्ट गेमको तर्फ आइसकेका छौँ। लास्ट गेममा आइपुग्दा हामीसँग ह्युज नम्बर अफ प्लेयर्सको ड्रप रहेको छ, जम्मा 61 ओभरअल अबीको साथ स्टार्ट भइसकेको छ भने यो गेममा चाहिँ चान्स रहेको छ लगभग डाउनफलको तर्फ लागिरहेको टिमहरूले चाहिँ निकाल्नको लागि। जिआरएक्स जस्तो टिम जसको तर्फबाट अहिलेसम्म चाहिँ बेटर पर्फर्मेन्स आएको छैन उनीहरूले ट्राई गर्छन् भने अहिलेको लागि प्लेयरहरू कम भएको बेलामा चाहिँ एउटा बेटर रिजल्ट्सको साथमा एन्ड अप गर्न सक्ने चाहिँ एउटा चान्स रहन सक्छ यो टिमको लागि भने अहिलेको लागि सेभनीको एरियाबाट प्लेन बाद जाने भएको छ, नोभुको एरियामा गएर प्रोपरली सकिने भएको छ, 16 टिम्सको लबी रहने भएको छ अहिलेको लागि। तिनवटा टिम्सको तर्फबाट 3-4 टिमको तर्फबाट चाहिँ अहिलेको लागि गेम चाहिँ मिस गरिरहेका छन् भने कुनै टिमको तर्फबाट अहिलेको लागि नम्बर चाहिँ निकै कम रहेको छ टिमहरूको तर्फबाट भने अहिलेको लागि चाहिँ हाम्रो टिमहरू चाहिँ आफ्नो ड्रप खेल्छन् भने फाइदाको विषय पनि रहन सक्छ हेर्न भनिन्छ कि कस्तो गेम चाहिँ जानेवाला रहेछ। ल त्यसको साथमा नै अहिलेको लागि सबैजना आफ्नो रेभोल्युसनतर्फ जाने कोसिस गरिरहेको छ बिस्तारै अघि भन्ने क्रममा के कसरी चाहिँ गेम निकाल्ने भएको छ त मेरो एउटा प्रश्न विषय रहन पुग्छ हेर्न भनिन्छ कि कसरी चाहिँ गेम निकाल्ने भएको छ। यदि नयाँ हुनुहुन्छ भने चट्ट 12 लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ, हामी एकदम करिब रहेका छौँ कति सब्सक्राइबर 590 सब्सक्राइबर एकदम करिब रहेका छन् अहिलेको लागि सबैजना आफ्नो रेभोल्युसनतर्फ जाने कोसिस गरेका छन्। त्यसै गरी एसओके भर्सेस या फेरि पनि एएसटी हुन्छ जसलाई अहिले चाहिँ एसओकेको टिम मात्र डोमिन मात्र आएको रहेछ, त्यस कारणले गर्दा प्र्याक्टिकली हेर्यो भने हाम्रो एएसटीको टिमलाई फाइदा रहेको छ भने अहिलेको लागि डोमिनलाई मात्रै डोमिनेसन गर्नुपर्ने अवस्था रहेको छ हेर्न पनि हुन्छ कि कसरी गेम खेल्ने भएको छ के यहाँ 2v4 चाहिँ कम्प्लिटली निकाल्नेवाला छन् हाम्रो टिम एसओकेले डोमिनलाई प्रश्न विषय रहन पुग्यो। लुटपाट गरेर पेल्छ भने वाइनर निकाल्न सक्ने जस्तो टिम रहेको छ उनीहरूको तर्फबाट गनबार राम्रो भए तापनि टिमको कोर्डिनेसनको हिसाबमा हेर्दा त्यस्तो विधि बेटर चाहिँ देखिसकेको छैन अहिलेलाई हेर्न पनि कि कस्तो गेम चाहिँ देखाउने भएको छ अहिलेलाई। बिस्तारै लुटपाट गर्ने कोसिस त गरेका छन् तर प्रोपर लुट चाहिँ पाइसकेको छैन अहिलेको लागि जान पनि हुन्छ हामी फेरि पनि यतापट्टि कर्म माने हाम्रो एसओकेको टिमको तर्फमा अहिलेको लागि बिस्तारै बिस्तारै लुट्ने कोसिस गरेको छौँ हामी 16 पिस्तोलको साथमा अघि बढ्न पनि स्थिति बनेको छ उनको लागि पनि हेर्न पनि बिस्तारै अघि बढ्ने क्रममा अझै लुट्स पायो भने एउटा फाइदाको विषय पनि रहन पुग्छ भने कर्मको टक्सी बिस्तारै अघि बढ्ने कोसिस गरेका छन्। 16 टिमको साथमा स्टार्ट भएको गेम रहेको छ अहिलेसम्म कसैको पनि एज ए क्याजुअली फेस गर्न परेको छैन ओभरअल लबीमै भने अहिलेको लागि बिस्तारै अघि बढ्ने क्रममा चाहिँ बिस्तारै बिस्तारै क्याजुअलिटी चाहिँ फेस गर्न पनि स्थिति चाहिँ आउँछ जस्तो लागिरहेको छ हेर्न पनि अन्तिम गेममा चाहिँ कुन चाहिँ टिमको तर्फबाट निकालिदिनु भएको छ अहिलेको लागि हेर्न पनि के कसरी चाहिँ गेम टिमहरू चाहिँ आफ्नो गेम चाहिँ म्यानेज गर्ने वाला छ। तपाईँहरूको टिम कुन रहेको छ लेट मी नो इन द च्याट सेक्सन अहिलेको लागि पनि सपोर्ट देखाउन सक्नुहुन्छ तपाईँहरूले च्याट सेक्सनमा चाहिँ आफ्नो टिमको नाम स्प्याम गरेर भने अहिलेको लागि कर्मको टिमको तर्फबाट टक्सिक रहने वाला छन् के हो केआरएम हुई कर्मको टिमको तर्फबाट नामै चेन्ज गरेको केआरएम मात्रै हुन्छ त यो एरियामा लाग्न पनि हुन्छ अहिलेको लागि सिएलजीको टिमको तर्फबाट 0 चाहिँ अहिले स्टेजमा निस्किसकेका छन्। फेरि पनि जिआरएक्स भन्छ सिएलजी दुईवटा दाजुभाइको बिचमा फाइटको बिचमा हाम्रो स्याम माने हाम्रो ब्याटलियन 5 फेरि पनि घुसिसकेको छ अहिलेको लागि पनि आरएन फेरि पनि ब्याक भइसकेको छ विथ द सेम इनर्जी सेम इन्टेन्सिटी हाम्रो टफ फ्रागर फेरि पनि ब्याक भइसकेको छ आउनुको साथसाथै निकालिसकेको छन् टिएफको टिमको तर्फबाट केआरएम ओपी रहनेवाला छन्। ल हेर्नुहोस् काइजहरू उनको तर्फबाट एउटा क्लियर प्रुफ चाहिँ अहिले पाउनेवाला छन् हेर्न पनि हुन्छ इफ हि वाज अ सस प्लेयर अर के भन्छ भ्यालिड प्लेयर है त काइजहरू उनको माथि निकै धेरै अब्जर्भेसनहरू उठिरहेको थियो अहिलेको लागि उनलाई एक्सपेक्टेड गरेर बस्नेवाला छौँ एकैछिन जतासुकै फाइट होस् उनलाई मात्रै एक्सपेक्ट गरौँ उनको तर्फबाट के कस्तो गेम रहनेवाला छ भने केआरएमको टिमको तर्फबाट जबलेस रहनु पर्ने भएको छ अहिलेको लागि टिएफको टिमको तर्फबाट केआरएमको ओभरअल स्क्वाडलाई नै एलिमिनेट गरिदिनु भएको छ विज ओभरअल स्क्वाडलाई रहन्छ केआरएमको म्याङ्गोलाई चाहिँ निकालिदिएर रहेछन् अहिलेको लागि स्याम रहने भएको छ नि होलिकेर बसरी 11 रहेछन् उनलाई निकालियो सिएलजीको टिमको थ्रुबाट रहेका थिए जिडब्ल्यूको स्याम हो भने अहिलेको लागि आरएनलाई नक पार्नुको साथै रिभाइभलको लागि जाने कोसिस गरेका छन्। अहिलेसम्म चाहिँ कुनै पनि त्यस्तो सस्पिसियस कुरा चाहिँ मैले नोट गरेको छैन त्यसको साथमा पनि फेरि पनि अगाडि बढ्ने कोसिस गरेका छन् हिलिङ स्लुटेर जान्थ्यो भने एउटा फाइदाको विषय रहन पुग्थ्यो अहिलेको लागि जाने भएको छ नफिनिस गरिदिनु भएको छ न्यू प्लेयरलाई भने अहिलेको लागि पनि वाटर राइट टाइममा ढोका बन्द गर्ने भएको छ त्यस कारणले गर्दा जुनको ज्यान चाहिँ बचाउन सफल भइसकेको छ अहिलेको लागि बिस्तारै हल्का हल्का पुर्खा लुट्ने भएको छ ब्यान्डेज युज गरेर आफ्नो ज्यान बचाउनु जस्तो लाग्दैछ कर्मको टिमको तर्फबाट टक्सिक रहने भएको छ डुमिन भए तापनि यहाँ डोमिनेसन जिताउने कोसिस गरेका छन् यहाँ जान पनि सिधै कर्मको टक्सिकको साइडमा पनि अहिलेको लागि गाह्रो बिरो पानी कोसिस गरेका छन् स्यामको स्याम सिनलाई चाहिँ नकर्ने भएको छ ब्याटलियन 5 को तर्फबाट तर कर्मको टिम माने हाम्रो एसओकेको टिमलाई ओभरअल स्क्वाडलाई चाहिँ एलिमिनेट गराइदिनु भएको छ स्क्वाड मतलब डिओलाई एलिमिनेट गराइदिनु भएको छ एसटीको टिमबाट निब्बामी चाहिँ अहिलेको लागि नक्को रूपमा देखिदिन्छ अर्को लागि उनलाई उठाउनु पर्ने स्थिति रहेको त उठाइ पनि रहेका छन् अहिलेको लागि टिएफ भर्सेस कर्मको टिम चाहिँ यहाँ फाइट परिरहेको छ जस्तो लागिदिन्छ सिर्जना भनिन्छ हामी यतापट्टि कर्मको कर्मको के ट्यागै चेन्ज भयो क्या एकैचोटि भर्सम्म कर्म देखेको थियो अहिले केआरएमएक्स भयो त यार वा म्याजिक ब्रो म्याजिक
त्यसको साथमा तुफान रनिवाचन अलिकति तुफानको तर्फबाट अगाडि पनि कोसिस गरेका छन्। अगाडिपट्टि केआरएमएक्सको पावर ब्रिन रनिवाचन पर्मीको तर्फमा अझै पुस रन जस्तो लागिरहेछ, सिधै नगरियो सिधै फिनिस गरियो। अहिलेको लागि टिएफको टिमको तर्फबाट रनिवाचन 999 र रम्सको साथमा रेडको लागि जाने कोसिस गरेका छन्। रेड कनेक्सनमा पनि फाइदाको विषय रन अफ पर्दैले 1v2 को फाइट निकाल्न भनिन्छ। अलिक सिधै हान्ने उहाँ फेरि पनि ब्राइजन साथमा अगाडि बढ्ने कोसिस गरे, दुईवटा राउन्ड गर्ने उहाँ छ। पुसलाई जान पनि स्थिति रहेको छ। अहिलेको लागि लास्ट विङको रूपमा रहने उहाँ टाइको स्क्वाड ओपी मात्र रहने उहाँ लास्ट विङ रूपमा टिएक्सको आदेशलाई एएको टिमको तर्फबाट निकालिने उहाँ छ। गाह्रो बिरो परेको छ उनलाई पनि भने अब चाहिँ नक फिनिस दिनको लागि अगाडि बढ्ने उहाँ छन्। एकजना नक फिनिस गर्यो, अर्कोलाई नक फिनिस गर्ने कोसिस उनको तर्फबाट जारी रहेको थियो। तर पछाडिबाट चाहिँ आफ्नो टिमहरूको सपोर्टको कारणले गर्दा पुसलाई जान चाहिँ हल्का गाह्रो बिरो मानिरहेका छन्। तुफानले रेली गुर्थिङ भन्नुपर्छ अलिकति लागि भने एग्रेसिभ बोईमा गयो भने चाहिँ अलिकति स्कार्ड ओपीको तर्फबाट चाहिँ नक फिनिसर चाहिँ फेस गर्ने चाहिँ स्थिति रहेको छ। अलिकति लागि पनि थोरै पिक गरेर निकाल्ने कोसिस गरेका थिए, तर हेड हेड कनेक्सन ल्याइदिनुभयो स्क्वाडको तर्फबाट। अहिलेको लागि ओभरअल लबीबाट निकालिदिनु भएको छ कर्मको टिमलाई भने। अहिलेको लागि रम्स पनि नकमा रहेका थिए, उनलाई उठाउने कोसिस गर्ने गर्छ, उनलाई उठाएर अब चाहिँ जोनको लागि निस्किँदा उनीहरूलाई बेटर होला जस्तो लाग्दैछ। सिएलजीको टिम फेरि पनि स्यामको टिम आफ्नो ड्रप खेलेकै होइन, जस बाई नाउ ड्रप चेन्ज गरी खेलिरहेको छ। यो टिमको तर्फबाट पनि दिन ग्याप बिच नै नयाँ नयाँ स्ट्राटेजी चल्छ जस्तो लागिरहेको छ। अहिलेको लागि स्याम्पको टिमको तर्फबाट स्वामीले दुई किट निकालिसकेका छन्। त्यसको साथमा बिस्तारै अगाडि बढ्ने कोसिस गरेको छ टिम स्याम। अहिलेसम्म चाहिँ उनीहरूको टिमको तर्फबाट चाहिँ म्यास किल्स पोइन्ट चाहिँ निस्केको थियो, तर ओभरअल पोइन्ट्समा उनीहरू अझै पनि पछाडि नै रहे जस्तो लागिरहेको छ। धेरै पछाडि नभए पनि टप 10 त रहेको छ यो टिम भने हेर्न पनि बिस्तारै अगाडि बढ्ने क्रममा अझै गेमहरू चाहिँ के कसरी चाहिँ यो टिमको तर्फबाट जानिन्छ उहाँलाई चाहिँ त्यो एउटा प्रश्नको विषय रहनु पुग्यो भने जेआरएक्सको टिमको तर्फबाट मिस्टर कनक्स डक्स रहने छ मुनिपट्टिको एरियामा भने। अहिलेको लागि पनि उनी पनि डक रहने फिरादमा राखेका थिए। लेबीगट रहने भएको छ, डोरा केक रहने भएको छ अगाडिपट्टिको एरियामा भने एउटा नेटको साथमा पड्काउने कोसिस गरेका छन्। गाह्रो पिरो पर्यो स्थिति चाहिँ बनिसकेको छ। फेरि पनि एउटा नेटको लागि जाने कोसिस गर्ने भएको छ, नेट कनेक्सनमा आउँछ नि उनको लागि एउटा फाइदाको विषय रहने भएको छ। सिधै गइसकेको छ नेट हेडमा कनेक्ट हुने भएको छ, पड्किनु भएको छ। जेआरएक्सको मिस्टर नक्स नक रहन्छन्। अहिलेको लागि बिस्तारै अगाडि बढ्ने कोसिस गरेका छन्। स्यामको टिमको तर्फबाट B5 रहने भएको छ। अहिलेको लागि पनि ओभरअल फोरमेनको साथमा गेम चाहिँ अगाडि बढाइरहेको छ। एकजना नकरको साथसाथै फेरि पनि हल्का प्यानिक सिचुएसनमा धकलिएको जस्तो जस्तो लागिरहेको छ। पुस्कोलाई जाने कोसिस गरेको छ यो टिमको तर्फबाट। पुस निकालेर के कसरी चाहिँ गेम निकाल्ने मात्र हेर्न पनि अब चाहिँ डोमेनमा कन्भर्ट भएको हाम्रो टिम जेआरएक्सले चाहिँ यहाँ क्या यहाँ चाहिँ 2v4 सिचुएसन म्यानेज गर्न सक्ला, तर नो पत्रबाट सर्ट आउने भएको छ। सिएलजीको टिमको तर्फबाट पनि सर्ट आयो, नक पारियो, फिनिस पारिन चाहिँ अर्कै टिमको तर्फबाट पारियो। अलिकति एलेक्सलाई डाउन गरियो, गाह्रो पिने पर्ने अवस्था चाहिँ अब यहाँ बनेको छ। तिनवटा टिम्सको बिचमा फाइट भइरहेको थियो, अब लास्ट मिनट रहने भएको छ ढुक्रा केको तर्फबाट। अहिले सिएलजीको टिमको तर्फबाट लास्ट मिनट रहने भएको छ। स्यामको प्लेयर भन्दा पनि स्यामको ओभरअल टिम अझै पनि एग्रेसन नै रहेको छ। यो टिमको तर्फबाट अहिलेसम्म 4 खेल निकालिसकेको छ ओभरअली भने। स्यामको फ्रिकी पनि अगाडि बढ्ने कोसिस गर्छ जस्तो लागिरहेको छ। अब तपाईँहरूले लगाएको एलिगेसन चाहिँ फेक जस्तो लागिसकेको छ। अहिले लाग्ने आर्मी तर्फबाट त्यस्तो कुनै सस्पिसियस हरकत अथवा सस्पिसियस मुभमेन्ट चाहिँ हामीले चाहिँ यहाँ ध्यानमा राख्दा पनि थाहा पाएनौँ भन्नुपर्छ। सिएलजीको टिमलाई ओभरअलले जबी पनि निकालिदिनु भएको छ। आर्मीको तर्फ अहिलेको लागि पनि म्याचै 6 खेल निकालिसकेको छ ओभरअल। टिमको कुरा गर्नु मतलब लास्ट मिनको रूपमा रहने भएको छ, ढोरा केक रहने भएको छ, उत्रबाट के कस्तो गेम चाहिँ देख्नु भएको छ हेर्न पनि अझै हामी 7-8 मिनटमा गेम कन्भर्ट रहन पुग्छ। अब हामी चाहिँ सेकेन्डको जोनकोलाई जानको लागि अझै पनि 2 मिनट चाहिँ टाइम चाहिँ बाँकी रहेको छ। त्यसको साथमा पाइरोको टिमको तर्फबाट लाग्नु पनि हुन्छ। पाइरोको टिमको तर्फबाट पनि मिल्दा एरिया पुरा लुटेर बिस्तारै अगाडि बढ्ने कोसिस गरेको छ। अहिलेसम्म एकजना पनि लुज गर्नु परेको छैन। यो टिमको थ्रुबाट बिस्तारै अगाडि बढ्ने कोसिस उनीहरूको तर्फबाट अनि लागि परिसकेको छ। डोरा केको तर्फबाट अब आरएनलाई नक निकालिनु भएको छ, सिधैजना पनि छ आरएनको तर्फमा। अहिलेको लागि नक फिनिस दिने कोसिस गर्छ जस्तो लागिरहेको छ भने आरएन पनि लबी छोडेर निस्किनु परेको छ। वान अफ द भ्यालुएबल प्लेयर फ्रम टिम ब्याटलियन 5 अहिलेको लागि अर्ली स्टेजमा लबीको थ्रुबाट निस्किनु परेको छ। उनमा लगाएको फेक एलिगेसन चाहिँ फेकै भइसकेको छ। रियली सरी फर आर द जसले एलिगेसन लगाएको थियो अनि एलिगेसन लागेको प्लेयरलाई पनि दिलेदेखि क्षमा प्रार्थी छु। त्यसको साथमा पनि यहाँ दिन सकिन्छ। टिएक्सको डेमो रहने भएको छ। टिएक्सको आदेश अल स्टेजमा नक फिनिस फेस भए तापनि 3 मिनट साथमा खेलिरहेको थियो। हाम्रो टिएक्स पनि फर्स्ट किल पनि निकाल्न गाह्रो पर्न सकेको छ। अहिलेको लागि पनि एउटा टिमको बिचमा फेरि पनि क्लासमा निस्किने क्रममा अझै एउटा प्लेयर हुनु परेको थियो। फेरि पनि अब डोमेनको साथमा गेम अगाडि बढाउनु पनि स्थिति आइसकेको छ। एउटा टिमको चारजना रहने भएको छ। अब 2v4 फाइट चाहिँ यहाँ देख्न पाइन्छ जस्तो लागिरहेको छ। कुन चाहिँ टिमको तर्फबाट चाहिँ निकालिकोमा चाहिँ हेर्न पनि स्थिति बनेको छ। अनि त्यसको साथमा
अहिले पनि हामीसँग म्यासिभ 12 टिम्स र 42 म्यासिभ लबिज साथमा गेम चाहिँ अगाडि बढिरहेको छ. सेकेन्ड जोन आइसकेको छैन प्लेयर, त्यसै माथि लुज मात्रै भइरहेका छन्. हेर्नु भने अगाडि बढ्ने क्रममा अन्तिम जुनसम्म धेरै प्लेयर बाँचिरहने उहाँ छन्. अदरवाइज अहिले नै छिटै छिटै क्लासमा चाहिँ टिमहरू बिचबाट चाहिँ अहिलेको लागि पनि नम्बर घट्ने भएको छ, लबीको नम्बर घट्ने भएको छ. त्यो मेरो एउटा प्रश्न विषय रहनु पुग्यो. डेगुको तर्फबाट चाहिँ एउटा प्रेडिक्टेड नेट चान्सेस लागि रहेछ, तर अहिलेसम्म त प्रेडिक्ट गरिसकेको छैन प्रपरली कुन चाहिँ झारबाट छिराउने भनेर. तर पछाडिबाट एएको टिमको तर्फबाट पनि सपोर्ट आउने कोसिस गरेको छ, डब्लुओको टिमको तर्फबाट बिस्तारै जुनको तर्फ लाइन कोसिस गरेको छ, डब्लुओको टिमको तर्फबाट पनि एउटा बेटर स्टार्टिङ गर्ने कोसिस गरेको छ. तर अझसम्म किल त निकालिसकेको छैन. टिएक्सको टिमको तर्फबाट गिन्जी बोलेर डाउन गरियो भने टिएक्सको लास्ट प्लेयर रहनु भएको छ. युरेगाको तर्फबाट के 1v4 को क्लास चाहिँ दिन पाइन्छ, त्यो मेरो एउटा प्रश्न रहनु पुग्यो भने युरेगाको प्रपर लोकेसन त थाहा नपाए जस्तो लागिदिएको थियो. त्यही पनि अहिले यसलाई घुस्ने कोसिस गऱ्यो भने चाहिँ फेरि फाइनली लोकेसन चाहिँ थाहा पाइन्छ जस्तो लागिरहेको छ. अहिलेको लागि पनि सिधै घुस्ने कोसिस गरेका छन्, फेरि फलब्याक गर्ने कोसिस गरेका छन् युरेगाको तर्फबाट. हेर्न पनि युरेगाको साइड अदरवाइज युरेगाको पुप भन्नुपर्छ. अहिलेको लागि युरेगा माथिपट्टि एरियामा गयो, 1v4 कोलाई ट्राई हार्ड रहन्छ उनको तर्फबाट. 1v4 चाहिँ पोसिबली निकाल्न सक्नु पनि फाइदाको विषय रहनु पर्छ. अहिलेको लागि फिसको साथमा प्यानको साथमा आउने कोसिस गरेको थियो, 1v2 देखाउने कोसिस गर्ने भएछन्. प्यान जाने भएछ मुखैमा, अहिलेको लागि गाह्रो बिरो पर्ने स्थिति रहेको छ. 1v3 देखाउने भएछ, लास्टमै लड्ने भएछ, निकै कमेन्समा कन्भर्ट गरायो एओएको तर्फबाट. यो मजाक चाहिँ भारीमा पर्ने जस्तो स्थितिमा गइसकेको थियो. लास्ट मेन पनि केही कमेन्ट्समा पार्टिसकेको थियो, प्यान्जुभन्दा कम गराएको थिएँ. 1v4 जान सक्थ्यो उनीहरूको एउटा मिस्टेकले, तर अहिलेको लागि प्रपरली हिला भइसकेका छन्, पुरै स्क्वाड उठ्ने भएको छ. भने अहिलेको लागि जुन सिफ्टिन हुने भएको छ, 11 टिम सबैमा रहने भएको छ. हामीसँग म्यासिभ 44 लबी रहने भएको छ भने बाहिरको टिम हेरिरहने भएको छ. अहिले हेर्नु बाहिरको टिमको तर्फबाट नम्बर एडभान्टेजको साथमा अगाडि बढिरहेको छ भने बाहिरको टिमको तर्फबाट पनि #3 एन्ड अप गर्छ जस्तो लागिरहेको छ. हेर्ने पनि हुन्छ त्यस साथमा डिमान्ड रहने भएको छ. भेहिकलको एभरेज ल्याउने कोसिस उनको तर्फ पनि लागि परिसकेको छ अहिलेको लागि. गाडीको साथमा बिस्तारै अगाडि बढ्ने कोसिस चाहिँ बाहिरको टिमको तर्फबाट त लागिसकेको छ भन्नुपर्छ. कोरेक्सको टिमको तर्फबाट केएचएसको टिमलाई अलिकति नक पारिदिने भएको छ. अलिकति हामी केएचएसको टिमलाई वान बाई वान गरेर गाह्रो बिरो पानी स्थितिमा झगालिरहेको छ. म्यानीको पेमेन्ट नक फिस फिस गरिसकेको छ, त्यस साथमा सर्दिने कोसिस गर्ने भएको छ. अलिकति हामी नक पानी नक फिस गराइदिने भएको छ, नक फिस दिने कोसिस गर्ने भएको छ. एचटीको टिमलाई वान बाई वान गरेर डाउन गर्ने भएको छ भने अहिलेको हामी केएचएसको टिमको तर्फबाट पनि अब सेकेन्ड किलोलाई जाने कोसिस त गरेका छन्. जिल अझै पनि नकराउने भएको छ, गाडी पड्काएर नक फिनिस चाहिँ गरिन्छ जस्तो लागिरहेको छ. त्यसै साथमा पनि हेर्दैन ओजीको टिमको तर्फबाट पनि कोर बजारको ढाङको रूपमा रहेका छन्. आफ्नो प्लेयर त आइसकेका छन् उसलाई बचाउनुको लागि. हेर्न पनि जो टिमहरूको तर्फबाट बाँच छन् भने फेरि पनि फोर मिनट स्ट्यान्डिङको साथमा गेम चाहिँ अगाडि बढाउन सक्ने स्थिति देखिरहेको छु. भने अहिलेको लागि एसटीको टिमको तर्फबाट पनि क्लोज इन चाहिँ क्लोज इन्काउन्टरमा पर्नेवाला छ. हाम्रो टिम क्याजेस पनि हेर्न भने चाहिँ क्याजेसको तर्फबाट के कसरी गेम चाहिँ म्यानेजरले घोषित गर्ने भएको छ. 2 किल रहने भएको छ ओभरअल टिमलाई, त्यसको साथमा 2 किलै हाम्रो डेकुको तर्फबाट रहने भएको छ. एउटा स्प्रे गयो डाकुको तर्फबाट, त्यसको साथमा नक पारियो. पछाडिपट्टि पनि ओजीको टिमले नै गाह्रो पार्छ जस्तो लागिरहेको छ. क्याजेसको डेकुको तर्फबाट फेरि पनि सपोर्ट गर्ने कोसिस गरेका छन्, स्प्रे दिने कोसिस गर्छ जस्तो लागिरहेको थियो. तर टाइममा कभरमा गएको कारणले गर्दा स्प्रे दिन उनले भ्यानन अदरवाइज सकेनन् भन्नुपर्छ. अहिलेको लागि एकले चाहिँ आफ्नो टिमलाई बचाउने चाहिँ माइन्ड सेट लिएर बिस्तारै अगाडि बढ्ने कोसिस गरेका छन्. एउटा गाडीमा चाहिँ स्मोक गरेर अगाडि बढ्ने कोसिस गर्छ जस्तो लागिरहेको छ. एकको रेजको तर्फबाट सर्ट आयो, कनेक्सनमा आउनेवाला थिएन, त्यस कारणले आएन भने लडाएको नविता आइजियलको तर्फबाट किङ्सको हिरो पिला डाउन गरियो. अब चाहिँ किङ्सको टिमलाई गाह्रो पिरो पर्ने स्थिति रहेको छ. पुस्कुलाई जाने कोसिस गरेको छ लडाएको टिमको तर्फबाट. यो पुस चाहिँ कुन चाहिँ टिमलाई भारी पर्ने भएको छ. हेर्न भने चाहिँ नोबिता आइजियालाई गाडीबाट ढाडिने भएको छ भने अहिलेको लागि पुस्कुलाई चाहिँ निस्किसकेको छ. 3 मिनटमा रहेको रहेछ यो टिम स्टार्टिङबाट. अहिलेको लागि पुस्कुलाई निस्किने कोसिस गरेको छ. माथिपट्टि रहेको प्लेयर पछाडिपट्टि भागेर आफ्नो ज्यान बचाउने कोसिस गरेका छन्. अहिलेको लागि चाहिँ पर्खाल पछाडि बसेर आफ्नो ज्यान चाहिँ बचाइसकेका छन्. अहिले फेरि पनि एउटा नेटको लागि जाने कोसिस गरेका छन्. नेट कनेक्सनमा हामीले गाह्रो पर्ने भएको छ. एकको रेजलाई डाउन गर्ने ओजीको टिमभित्रबाट लास्ट मिनट कन्भर्ट गराइदिनु भएको छ. अहिलेको लागि गाह्रो बिरो पनि स्थिति रहेछ. हिल गरेर अगाडि बढ्थ्यो भने मच बेटर रहन्थ्यो उनको लागि. भने अहिलेको लागि पनि लडाएको टिम आइसकेको छ. फेरि पनि आफ्नो पोजिसनमा पनि 4v2 को फाइट रन जस्तो लागिरहेको छ. नभन्दा एउटा मिठो नेट जाने भएको छ किङ्सको रोबोबाइडीको रोबोट जो रोबोटको तर्फ अहिलेको लागि ओभर स्क्वाडलाई निकाल्यो लबीबाट. अहिलेको लागि गाह्रो पिरो पर्ने स्थिति हाम्रो टिमलाई आइसक्यो. त्यसको साथमा निस्किसकेको छ ओभरअल टिम लबीबाट. लडाक्सको लागि पनि यहाँसम्म थियो उनीहरूको जर्नी फर दिस इभेन्ट भन्नुपर्छ. अहिलेको लागि पनि लुटपाट गर्ने कोसिस हाम्रो किङ्सको तर्फबाट रहेको छ. यो गेम बेटर देखाउनुपर्छ भनेर अहिलेको लागि नम्बर एडभान्टेज साथमा चाहिँ गेम चाहिँ अगाडि बढाइरहेको छ. यो टिमको थ्रुबाट पनि बिस्तारै अगाडि बढ्ने क्रममा अझै पनि बेटर हुन्छ जस्तो लागिरहेछ. अझै पनि 30 लबी 10 टिम रहने गर्छ, विच इज रियली लो फर दिस जोन भन्नुपर्छ. जुन अझै पनि ठुलै रहेको छ.
एज कम्पेयर टू अदर्स गेम्स यतिको जोनमा लगभग 60+ लबी रहने गरेको थियो नि पास अफ द गेम्समा. अहिलेको लागि भने निकै कम लबिरहेको कारणले गर्दा पर्सेस लागिरहेछ. बाहिरको डिभाइनको तर्फबाट टिएफएक्स निकालिदियो, आज बाहिरको टिमको तर्फबाट म्यासिभ दुई निकालिसकेको छ. अलि स्टेजमा अगाडि बढ्ने क्रममा अझ पनि किल सर्च उनीहरूको तर्फबाट कलेक्ट गर्छन् अनि त्यसको साथमा एउटा राम्रो प्लेसमेन्टको साथमा एन्डअप गर्न सक्छन् भने उनीहरूको तर्फबाट टप थ्री चाहिँ मजाले नै मनाउन सक्नेवाला एउटा स्थिति रहेको छ भने किङ्सको हिरोको तर्फबाट जब्लोको भाइलाई डाउन गर्ने अलिकति सिधै अगाडि पनि कोसिस गरेको छन्. पाइरोको टिमको तर्फबाट डिभाइन 333 रन भएको छन्, गाडीको साथमा सिधै उडाएर पुग्ने कोसिस गर्ने भएको छन्. अलिकति हेर्न पाइन्छ पाइरोको टिमको तर्फबाट पनि के कस्तो गेम चाहिँ देखिने आज है त. त्यसको साथमा बिस्तारै अगाडि पनि कोसिस चाहिँ हाम्रो पाइरोको डिभाइनको तर्फबाट पनि लागि परिसकेका छन्. अलिकति हाम्रो पाइरो डिभाइन 333 रन भएको छन्. अलिकति हामी फ्युल गाडीमा भरेर चाहिँ यो एरिया चाहिँ होल्ड गर्छन् भने उनीहरूको लागि पनि कुनै पनि बितिरहेको छैन. जुनको सेन्टर रहेको छ त्यस कारणले गर्दा होल्ड गर्न गाह्रो पर्छ स्लाइड. टप्रोको टिमको तर्फबाट डिफेन्स चाहिँ पछाडि नकरेका छन् स्लाइड छ, उनलाई बचाउने कोसिसमा लागि परिसकेको छ. अलिकति हामीले किङ्सको टिमको तर्फबाट क्लोजिङ टाइममा पनि एउटा नराम्रो भन्नुपर्छ, एउटा नराम्रो सिचुएसनमा फसेका छन् भन्नुपर्छ. तर सर्ट आउने माछ नपाइने माछ उहाँ फेरि डिभाइस पनि सुतेका हुन्छन् स्थिति आउने माछ सल्लु भाइ भाडामा यप्पीले गाडी कुदाइने माछ पनि अब दुईजना लुज गर्न पनि स्थिति आएको छ. लास्ट फिल्डमा गर्न रहन पर्ने माछ चाहिँ हामी डब्लुओको टिमको लागि पनि अलिकति पनि एओएको टिमको तर्फबाट क्लोज आउने कोसिस गरेका छन् भने एओएको टिम पनि बिस्तारै बिस्तारै क्लासमा चाहिँ इङ्गेज हुनुलाई लागिरहेको छ. एओएको माइलुको तर्फबाट गाडी चलाइरहेको छ, रुज नकरहेका थिए पछाडि नै वाला छ. अहिलेको लागि मुनिपट्टिको कार स्टेसनमा बसेर चाहिँ के थकाइ मार्नको लागि बसिसकेका छन्. अहिलेको लागि एउटा कभर भएको एरिया चाहिँ उनले सम्बन्धि कोसिस गरेका छन्. एआर T7 ओजी अगाडि बढ्ने कोसिस गरेका छन्। अहिले उनको तर्फबाट पनि के कस्तो किन जाने वा छैन भनिन्छ. 3 किलो अहिले सिचुमा निहालिसके तापनि यो टिमले अहिलेसम्म नम्बर 4 जानमै बचाएर राखिरहेछ हाम्रो टिममेटहरू. त्यस कारणले गर्दा फाइदा रहन सक्छ. जोन पनि उनीहरूको साथमा रहेको छ भने अहिलेको लागि पनि जोनको कुरा गर्नुपर्दा सिधै सिफ्टिङ गरेर यासना पोलाना आउट अफ नोवेयर एएसटीको घरमा चाहिँ पुऱ्याइसकेको छ भने इच एन्ड एभ्री टिम अब यासना पोलानाको लागि निस्किनु भएको छ. आरपिएक्स जिउस अगाडि बढिसकेका छन्. मस्ट बी चाहिँ हाम्रो टिमको लागि चाहिँ आइजिएल अदरवाइज के भन्छ फ्ल्याङ्क के भन्छ यसलाई स्पोर्ट गर्न जानेलाई यार प्रोपर आइडिया होइन स्पोर्टर भनिदिउँ न. आरपिएक्स जिउसले बुझिसकेको छैन. अलिकति एसना भित्र अलिकति उनले कल पनि दिइसक्यो होला स्याम्को टिमको तर्फबाट पनि एसनाको एन्ट्री रहने भएको छ. अब सबैजना टिम्सलाई डिसेन्ट्रीमा पुरै जस्तो लागिदिएछ. तर आरएन वा भ्यालुएबल अदरवाइज टफ राइगर जस्तो प्लेयर चाहिँ निस्किसकेको छन्. पाइरोको टिमको तर्फबाट टाइगर सर्भिसलाई गाडी पड्काइरह नगरियो नगरिनु साथसाथै दुईजना नगरिनु आज. अलिकति लाइन रोटेसनको बिचमा अवरोध अदरवाइज ब्यारियर्स खडा गरिदिए. क्युआर गोकु पनि निकैको म्याचमा कन्भर्ट भएर बस्न पर्ने स्थिति भयो आइसक्यो. तर आफ्नो गन्तव्यमा अझै उनी पुगिसकेको छन् भने स्यामको टिमको तर्फबाट एउटा घरबाट अर्को घर चाहिँ बादर बाह्रमा उछालिने आज. अलिकति बिस्तारै गरी भन्नु कोसिस गरेको छ. स्वामीको तर्फबाट चाहिँ यो गेम सिन्स लगाउनु चाहिँ भारी परिसकेको छ. डिटुआरको हटकाडाको तर्फबाट कडा स्प्रे आयो नक पारियो. अब गाह्रो पनि आज आफ्नै आइडिया आफैमाथि फिल खाइरहेसकेको छ भने अब डोमिनको साथमा गेम अगाडि बढाउनु पर्ने स्थिति आइसकेको छ भने बचाउनुको लागि ट्राई गर्छ भने इट इज नट डायरेक्टमा चाहिँ हट भन्नु हट आर हार्ड भन्नुपर्छ. अलिकति टाइममा बचाउनु आए अहिलेको लागि इन्जान पनि बचाउनु सफल भयो. तर पाइरोको टिम यो बिल्डिङबाट अर्को बिल्डिङतर्फ लागिसकेको छ. स्मोक गर्ने कोसिस गर्ने भएको छ. स्मोकको साथमा एउटा स्मोकवाला वाल बनाउने भएको छ भने अलिकति हेर्न सकिन्छ. हाम्रो पाइरोको टिमको तर्फबाट दुई निकाल्ने भएको छ. टाइगर सरिसम्म नफिनिस हुने फिरादमा रहेका छन्. जुनको सेन्टर रहेको कारणले गर्दा पाइरोको टिम जो मेन भए तापनि राम्रै गेममा एन्डअप गर्न सक्सेस लागिदिएको छ. तपाईँलाई के लागिरहेको छ हाम्रो प्रतिक्रिया चाहिँ च्याटमा च्याट सेक्सनमा भनेर नबिर्सिनु होला. एएको टिमको तर्फबाट मायालु रहने भएको छ. उनको तर्फबाट इन्सपोर्ट गर्ने गरेको छ. प्रोपर स्पोर्टिङ पनि आइसकेको छैन. अझै पनि हामीसँग त्यही स्कुल अब 7 टिम्स रहेको छ. अहिलेको लागि पनि हामी 18 मिनटमा गेम कन्भर्ट भइसकेको छ. अहिलेको लागि हामी अगाडि बढ्ने क्रममा के कस्तो गेम चाहिँ देखाउने भएको छ हेर्न भने चाहिँ एक मायाको मायालुको तर्फबाट फेरि पनि स्पोर्ट गर्ने कोसिस गरेको छ. पाइरोको टाइगर सरी चाहिँ अलिकति लाग्ने ओभरअल लबी छोडेर निस्किसकेका छन् भने पाइरोको टिमको तर्फबाट डोमेनिङ साथमा गेम अगाडि बढाउनु पनि स्थिति आइसकेको छ. एएको मायालु डाउनको रूपमा रहने भएको छ. उनलाई उठ्नु पनि स्थिति रहेछ. अलिकति लाग्ने टाइममा उठाएर अगाडि बढ्छ भने एउटा फाइदाको विषय रहनु पर्छ. नम्बर बचाएर बस्छ भने टिमलाई विच इज अ रियली गुड थिङ भन्नुपर्छ. तिनीहरूको लागि साथमा नि 4 किल पोइन्ट अलिसमा निकालिसकेका छन्. अहिलेको लागि प्रोपर रिभाइभलको साथमा अगाडि बढ्ने कोसिस गरेका छन् भने आरपिएक्स जुस देखिरहेछु. जुसको तर्फबाट अलिकति 1v4 ट्राई त गरिरहेका थिए तर गाह्रो पिरो परिसकेको छ. अहिलेको लागि पनि पाइरो पनि #7 कति 2 किल साथमा एन्डअप गर्नु परेको छ विच मेक्स दिम 4 पोइन्ट्सको हकदार. त्यस कारणले गर्दा पोइन्ट्स टेबलमा चाहिँ गाह्रो गडबडी पर्छ जस्तो लागिरहेछ. अलिकति हामी #3 एन्डअप गर्न गाह्रो पर्छ जस्तो लागिरहेछ. तर हामीसँग ओजीको टिम अझै पनि रहेको छ जुन चाहिँ #2 रहेको छ. उनीहरूले
पिएलले भने सजिलो रहने भएको छ, किङ्सको टिम पनि क्लोज बाहिर रहेको छ भने किङ्सको र पाइरोको त लगभग इक्वल इक्वल टाइपको पोइन्ट रहेछ जस्तो लागिरहेछ। अहिलेको लागि हामीले ओजीको टिमको तर्फबाट किङ्सलाई ब्रेक लगाइन्छ भने पाइरोको टिम बल्ल हेसट्याग थ्रीमा चाहिँ एन्डअप गर्न सफल चाहिँ हुन्छ जस्तो लागिरहेछ। बिस्तारै अगाडि बढ्छ भने हाम्रो टिम ओजीलाई फाइदा रहन सक्छ, उनीहरू नै टेबल टपको रूपमा देख्न सक्छ यदि म्यासिभ किल्स र प्लेसमेन्टको साथमा चाहिँ एन्डअप गर्न सक्यो भने, चिकन डिनरको साथमा एन्डअप गर्न सक्यो भने ग्रिमको टिम कतापट्टिको एरियामा रहेको छैन पनि हुन्छ। ग्रिमको टिमको तर्फबाट बिस्तारै बिस्तारै जोनको एपिसोड हामीले घुस गरेका छन्, किल पोइन्टको मामलामा अझै पनि पछाडि रहेता पनि चारजना रहेका छन्, विच मेक्स देम आज नम्बरवाला टिम जुनले गर्दा उनीहरूलाई एकदम फाइदा भन्नेवाला छैन भने बिस्तारै अगाडि पनि कोसिस गर्दा अझै पनि बेटर गेम जान सक्छ। ग्रिमको टिमको तर्फबाट जोनस रहने भएको छ, अहिलेको लागि ग्रिमको टिमको तर्फबाट के कस्तो गेम जाने भएको छ त्यो पनि एउटा हेर्न पनि विषय बनेको छ भने, अहिलेको लागि ग्रिमको टिमको तर्फबाट जोनमा एप्रोच ल्याइसकेका छन् भने जोनको चाहिँ एउटा कुनामा बसन जस्तो लागिरहेको थियो तर जोनको सेन्टर पक्रिनको लागि अगाडि बढिसकेका छन्, विच इज रियली गुड थिङ फर देम भन्नुपर्छ। यदि होल्ड गर्न सक्छ भने होल्ड गर्न नसक्ने टिमले सेन्टर लिएर कामै होइन, सेन्टरमा धेरै जस्तो चाहिँ स्ल्याम आएको चाहिँ दिन सकिन्छ। किङ सुटिङको तर्फबाट पनि अलिकति सेन्टर को चाहनाको साथमा अगाडि बढिरहेका छन्। स्याम ब्याटिङ लाइन फाइभको तर्फबाट एएको टिमलाई गाह्रो पिरो पारिरहेको छ, सर्ट दिन कुसो गरिरहेको छ। किङ्सको एपीले ग्रिमको लभलाई डाउन गर्ने भएको छ, भिज रेली गातिल स्प्रे भन्नुपर्छ अहिलेको लागि पनि। मायालु फेरि पनि सेकेन्ड टाइम नगरेको कारणले गाह्रो पर्ने भएको छ, हाम्रो टिमले बचाउने भएको छ। फेरि पनि फोर मेन साथमा अगाडि बढ्न पनि छ, जोनको लागि लाग्न पनि टिमको रूपमा हाम्रो एएको टिम पनि रहेको छ अहिलेको लागि। इच एन्ड एभ्री टिमको कुरा हेर्नु पर्दा अब एए बाइक लगभग सबैजना टिम छ अहिले लागि जोनभित्र लागिसकेको छ भने, अझै पनि हामीसँग बिचको लागि छवटा टिम्स रहने भएको छ हेर्न पनि हुन्छ कि कसरी चाहिँ गेम चाहिँ अघि बढाउने भएको छ। त पनि एउटा प्रश्नको विषय रहन पुग्यो भने एएको टिमभित्रबाट मायालु रहने भएको छ अघि पनि क्रममा के कस्तो चाहिँ गेम जाने भएको छ त एउटा प्रश्नको विषय रहन पुग्यो भने हेर्न सकिन्छ। हाम्रो टिम चाहिँ अझै पनि अगाडि नै बढी नै रहेको छ एएको टिमभित्रबाट। अहिलेको लागि एउटा रङ भन्दा पनि लङ वाला एउटा रोटेसन दिन पाइयो अहिलेको लागि रुल्सले जोनको सेन्टर पक्रिँदै अगाडि बढेको छ। जोनसको तर्फबाट अहिले लामी किङ्स सुटिङको तर्फबाट जर्सीलाई रन पारियो, जोरोबाट रहने भएको छ अहिले जोरोबाटको तर्फबाट के कस्तो किम जाने भएको छैन भनिन्छ अहिलेको लागि। फेरि पनि रिभाइभलवाला पोजिसनमा धकालिसकेको छ जोन्स। हाम्रो ग्रिमको टिमको तर्फबाट अहिलेको लागि सोज्याक्स निकै स्पिड वेमा खेलिरहेका छन् तर एउटा टिमको तर्फबाट क्लोज भइसकेका छन् तर जुन सेन्टरसम्म मात्र बसिरहेका छन्। इच एन्ड एभ्री टिमको तर्फबाट मायालु मात्र एउटा प्लेयर रहेका छन् जुन चाहिँ अहिलेसम्म चाहिँ जोनमा पुगेका छैनन्। बिस्तारै अगाडि बढ्छन् भने उनको लागि एउटा फाइदाको विषय भन्न सक्छ। स्यामको टिमको त आँखा छरेर अगाडि बढ्छ भने एउटा फाइदाको विषय भन्न सक्छ। ओजीको टिमको तर्फबाट किङ्सको टिमलाई गाह्रो पिरो पारिरहेको छ, अब चाहिँ ओजीले नि किङ्सलाई छोड्ने भएन जस्तो लागिरहेको छ। स्यामको टिमको तर्फबाट एउटा रुजलाई डाउन गरियो, अब गाह्रो बनेमा चाहिँ नकको साथमा फिनिस पनि गरिसकेका छन्। त्यसको साथमा एएको मायालुको तर्फबाट जुनको एप्रोच ल्याउनुपर्ने बेला भइसक्यो तर अहिलेसम्म ल्याइसकेको छैन। बिस्तारै अगाडि बढ्छ भने एउटा फाइदाको विषय रहन सक्छ। अहिलेको लागि पनि फेरि पनि जान पनि हुन्छ जोनको लागि ट्राई हार्ड गर्ने हो। आज तिनवटा फर्स्ट एडको साथमा चाहिँ के कति दिनसम्म चाहिँ बात चाहिँ रहन सक्दा रहेछ नि त एउटा प्रश्न विषय रहन पुग्यो। यदि सिधै जुनको लागि ट्राई गर्थ्यो भने ऊ ज्यान चाहिँ बाँच्न सक्ने चान्सेस रहेको थियो, अब चान्सेस चाहिँ बिस्तारै बिस्तारै घटिरहेको छ। अब एउटा फर्स्ट एड युज गरेर अगाडि बढ्छ भने फाइदाको विषय रहन पुग्छ होइन, अब एउटा फर्स्ट एड युज गर्ने भएको छ स्वामी रहने भएको छ अगाडिपट्टि एरियामा, अब चाहिँ कुर्छन् जस्तो लागिरहेछ, उनलाई पनि केही आइडिया रहेछ जस्तो लागिरहेछ भने अब गाह्रो पर्ने स्थितिमा धकालिरहेको छन्। हाम्रो एएको मायालु के हाम्रो बाँचे निस्किन् अदरवाइज निस्केला नि त, के लाग्छ तपाईँहरूलाई जनता जान्न चाहन्छ। अहिलेको लागि स्यामको टिमले कुर्स जस्तो लागिरहेको तर फेरि अब साथमा अगाडि बढ्ने कोसिस गर्यो भने विच मेक एएको टिमको मायालुलाई चाहिँ सर्भाइभ भइदियो, त्यस कारणले फाइदा रहने गरेको छ। स्यामको टिमको तर्फबाट पनि एउटा लङ रोटेसन ल्याउने कोसिस गरेका छन्। इच मे हाम अर इच मे क्रिट डेम एडभान्टेज भन्छ नि बिस्तारै अगाडि बढिरहेको छ। म्यासिभ पाँच किल हाम्रो स्वामी बी फाइभको तर्फबाट रहने भएको छ, स्यामको टिमको तर्फबाट पनि म्यासिभ 11 किल निकाल्यो भने ब्याडिलियन फाइभको तर्फबाट चाहिँ टेबल टपमा लिड गरेको दिन सकिन्छ होला यदि चिकन डिनर निकाल्यो भने चाहिँ अहिलेको लागि उनीहरू पनि हेसट्याग टूमा रहेको जस्तो लागिरहेको छ टेबलको। ग्रिमको टिमको तर्फबाट किलको मामलामा चाहिँ पछाडि रहेको कारणले गर्दा चाहिँ बाजी मार्न सक्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ, त्यही पनि त मेरो एउटा भ्रम मात्रै नै हुनसक्छ, अदरवाइज साँच्चीमा निकाल्न सक्ने भएको छ। एउटा प्रश्न विषय रहनु पुग्यो भने ग्रिमको टिमको तर्फबाट अब धेरै नभए पनि 500 किल निकालेर चिकन डिनर निकाल्छ भने कुनै पनि टिमले चाहिँ उठाउन सक्दैन। ग्रिमको चाहिँ पोजिसन जुन रहने भएको छ हेसट्याग 1 भने किङ्सको टिमको तर्फबाट जर्सीलाई डाउन गरेर अफेन्स पारियो अलिकति
त्यसैको साथमा ग्रिमको सो ज्याक रनिङमा छन् अलिकति अहिले मुनिपट्टिको एरिया हेरेको शिष्य उनको तर्फबाट लागि परिसकेका छन् अलिकति हेरेर पनि हुन्छ बिस्तारै अगाडि बढ्ने क्रममा चाहिँ यो टिमको तर्फबाट नि निकै राम्रो गेम चाहिँ देखिन्छ जस्तो लागिरहेको छ। त्यसको साथमा सर्टिन कोसिस गरे बगेको टायर पड्काइने उहाँ छ अहिलेको लागि मुनिपट्टिको एरियातर्फ जाने कोसिस गर्छ भने एउटा फाइदाको चाहिँ सोधा हुने गरेको छ हाम्रो ग्रिमको सोही ज्याक नोजी वाइ ओजी रनमा छ अलिकति हामीले ग्रिमको टिमलाई डाउन गरेर रक फिनिस गर्ने कोसिस गरेको छ नोजी ओजीको तर्फबाट डट एचमा कन्भर्ट गरियो अब रक फिनिस हुने फिरादमा रहेको छ फेरि सर्कललाई जाने कोसिस गरेका छन् कनेक्सनमा आएर फेरि पनि ट्राई हार्ड गर्छन् जस्तो लागिरहेछ जो बि नक्राउने भएको छ नबजाउनु बजाउने कोसिस गर्न पनि हुन्छ अहिले लाग्ने ओजीको टिमसँग फाइट लिन परेको किङ्स रन भएको छ ग्रिमको टिम पनि क्लोजमा आएको कारण गाह्रो पनि भएको छ अलिकति हामी तिनवटा टिमको बिचमा फाइट लिनको लागि किङ्स टिमभित्रबाट पुस रन भएको छ यपी अगाडि बन्ने भएको छ अलिकति जुन बाहिरै चाहिँ एलिमिनेट हुन पनि अवस्था आइसकेको छ हाम्रो टिम किङ्सको तर्फबाट लास्ट पनि रहने भएको छ ग्रिमको जोइबीलाई बचाउनको लागि हाम्रो टिमेटहरू क्लोजमा आउने कोसिस गरेको छ जस्तो लागिरहेछ यपीको लोकेसन प्रपरली आइडिया त रहेन जस्तो लागिरहेछ ओजीको टिमले अलिकति लागि नेटको लागि फेरि पनि ट्राई गर्ने कोसिस गरेको छ यपीको तर्फबाट एउटा रन गयो एउटा नेट कनेक्सनमा आएन हेर्न पनि छ किङ्स टिमभित्रबाट यपी रन भएको छ अगाडि पनि एओएको मायालुलाई देखिरहेछु अलिकति हामीले एओएको मायालुलाई गाह्रो फेरि पार्छ जस्तो लागिरहेछ किङ्स टिमभित्रबाट आफ्नो ज्यान बचाएर आइसकेको छैन अलिकति हामीले हाम्रो टिममेटलाई बचाउनु लागिसकेको छ 14 को लबी 5 रनिङमा जो पनि रहने भएको छ 48 सेकेन्ड रहेको छ अर्को जोनको सेफ्टीको लागि पनि 7 जोनको लागि जाने भएको छ 24-25 मिनटमा हामी गेम चाहिँ कन्भर्ट भइसकेको छ भने 4 रनिङ भेचिप रहिसकेर अहिलेसम्म अहिले किङ्स टिमलाई ओभरअल निकालिने भएको छ भने ग्रिमको टिमलाई यही टाइममा चाहिँ रिभाइभलको लागि टाइम पायो अनि रिभाइभल हुने भएको छ ओजीसँग फाइट निकाल्ने कोसिस पनि गर्छ जस्तो लागिरहेछ स्यामको टिमसँग फाइट लिनको लागि अर्को टिम एओई आइसकेको छ भने एओईले गएर पार्छ जस्तो लागिरहेछ अब स्यामको टिमलाई हेर्न पनि हुन्छ के कसरी म्यानेज गर्ने भएको छ स्यामको टिमभित्रबाट म्यासिभ 13 किल त निकालिदिइसकेको छ अलि चिजमा पनि हेर्न पनि हुन्छ अगाडि पनि क्रममा अझै पनि किल निकाल्छन् कि निकाल्दैन त्यो पनि एउटा प्रश्न विषय रहन पुग्ने एओईको डिकु रनिङमा चाहिँ डिकुकोमा चाहिँ सर्ट माने हाम्रो एउटा नेट गयो कनेक्सनमा पनि आयो तर डाउन चाहिँ निस्केन फेरि पनि पुस्कोलाई जाने कोसिस गरेको छ अलिकति सिधै घुस्ने भएको छ डग पानीमा चाहिँ फिनिसको ट्राई गर्ने हुन्छ नभन्दै फिनिसको साथै 14 किलमा चाहिँ गेम कन्भर्ट गराइसकेका छन् अहिलेको लागि कुरा गर्नुपर्छ यो टिमको तर्फ अलिकति हामीले म्यासिभ किल रहने भएको छ स्वर्मीको तर्फबाट विच इज म्यासिभ 6 किल भन्नुपर्छ अलिकति हामीले आरएनमा 3 किल साथमा निस्केको थियो लबीबाट फ्रिकी डाउन हुन पुगे अलिकति हेड आउँछ नि गाह्रो पनि स्थिति हेरेको छ यदि टाइममा रिभाइभल दिन्छ भने फाइदाको विषय रहेको छ यो एक मायालु रहने भएको छ लास्टको रूपमा पुष्पलाई अगाडि पनि कोसिस त गरेको थियो तर स्वामीलाई निकै कमेन्टमा कन्भर्ट गराइदिने भएको छ यो एक मायालु पनि डट एचमा कन्भर्ट रहने भएको छ एउटा फर्स्ट सेटको साथमा चाहिँ अब हिलअप गर्ने कोसिस त गरेको छ अझै पनि हामीसँग 11 टिम 4 11 प्लेयर 4 टिम रहेका छन् भने बिस्तारै अगाडि बढ्ने कोसिस गर्दा यो टिमलाई पनि फाइदा रहने भएको छ एउटा मोलीको साथमा अगाडि बढ्ने कोसिस गरे तर हेड टु हेड दिएर स्वयं B5 तर्फबाट निकालिदिनु भएको छ लबीको तर्फबाट अलिकति पनि ग्रिमको टिमको तर्फको कुरा अझसम्म 2 किल मात्र निकालेको छ बिस्तारै अगाडि बढ्ने क्रममा अझै पनि किलको चाहिँ आशंका चाहिँ राख्न सकिन्छ यो टिमको थ्रुबाट बिस्तारै अगाडि बढ्ने क्रममा यो टिमको तर्फबाट अनि म्यासिभ किल आउँछ जस्तो लागिरहेको छ हामी अन्त्यतर्फ आइसकेछौँ अब तिनवटा टिम रहने भएको छ एउटा ओजी एउटा ग्रिम अनि देन हामीसँग स्यामको टिम रहेको छ अब 4v3 को फाइट रहेको छ कुन चाहिँ टिमको तर्फबाट जित्ने उहाँ चाहिँ तपाईँ एउटा प्रश्न विषय रहनु पुग्यो 4-2-8-9 4-2-8-9-10 ओजी 3 हो ओजीको टिमको तर्फबाट 3 रहेको छ 3v3v4 को फाइट रहेको रहेछ त्यसको साथमा नि अहिलेको लागि कोर बचको ओजीको तर्फबाट अगाडि पनि स्पोर्ट गर्ने कोसिस गरेका छन् अहिलेको लागि बिस्तारै अगाडि पनि कोसिस उनको तर्फ पनि लागिसकेका छन् अहिले स्मोक गराएर एउटा सानो कभरको हिसाबमा अगाडि बढ्छ भने एउटा फाइदाको विषय चाहिँ रहन पुग्छ फेरि पनि अर्को स्मोकको लागि गइसकेका छन् बिस्तारै अगाडि बढ्छ भने एकदमै फाइदाको कुरा चाहिँ रहन जस्तो लागिरहेछ कोर बचको ओजी रहने भएको छ अहिलेको लागि म्यासिभ 3 किल त निकालिसकेका छन् अहिले स्टेजमा अझै पनि अगाडि बढ्ने कोसिस गर्छ भने एउटा फाइदाको विषय चाहिँ उनलाई चाहिँ बढ्ने आज छ भने अहिलेको लागि कोर बच ओजी रहने भएको छ क्रिमको टिमको जोइ बोइको तर्फबाट एआरटी उजीलाई नगरिसकेका छन् अहिलेको लागि नक्सिनिस उनी फिरादमा रहिसकेका छन् उनी पनि त्यसको साथमा दिन सिन्छ यतापट्टि स्यामको टिम रहनु भएको छ स्यामको टिमको तर्फबाट अलिकति लागि जुनको एभरेज ल्याउने कोसिस गरेका छन् म्यासी 15 किल त निकालिसके यो गेम चिकन डिनरले चाहिँ ग्रिमले चाहिँ आफ्नो पोजिसन चाहिँ लुज गर्न सक्छ स्यामसँग अहिलेको लागि हामी स्यामको टिमको तर्फबाट स्वामी B5 तर्फबाट पनि म्यासी 8-7 किल निकालियो अहिलेको लागि 1-1 गरेर डाउन भइसकेका छन् हाम्रो ग्रिमको टिमको तर्फबाट लास्ट मिनट मात्रै स्टार्टिङ रहने भएको छ अब लास्ट मिनटले के कस्तो गेम चाहिँ देखाउने भएको छ हेर्न पनि हुन्छ अहिलेको लागि पनि 1-1 गरेर नम्बर युज गर्न परेको थियो स्यामको टिमलाई पनि गाह्रो पिरो परेको थियो दुईजना नखराएका छन् ओजीको टिममाथि अहिलेको लागि प्रेसर बनाइरहेका छन् दुइटै टिमको तर्फबाट गाह्रो पर्छ जस्तो लागिरहेको छ त्यसै साथमा ग्रिमको टिमको तर्फबाट जोइबी रहने भएको छन् अनि लास्ट मिनटको रूपमा ग्रिम्सको चाहिँ जोन्सलाई बचाउन सक्यो भने चाहिँ अहिलेको लागि अझै पनि एउटा फाइदाको विषय चाहिँ बन्ने भएको छ उनको लागि पनि एकजना 1v1 निकाल्यो भने चाहिँ 1v2 जान पनि हुन्छ अलिकति हामी 1v2 ट्राई गर्ने कोसिस गरेका छन् अब चाहिँ रहेको छ लास्ट 1v1 को फाइट कुन चाहिँ टिमको तर्फबाट निकालिदिनु भएको छ अझै पनि पक्का पक्की भइसकेको
रहेछ र अहिलेकोलाई पनि यो चिकन डिनरले चाहिँ ओजीलाई #2 अनि हाम्रो ग्रिमलाई #1 मै रहन चाहिँ